पास गरेर यहाँ खालको पाँचौँ नगरसभामा उपस्थित भएका छौँ र जसरी चारवटा नगरसभा सम्पन्न भएको छ त्यसै गरी यो पाँचौँ नगरसभा सभा पनि सभाको वातावरणबाट यहाँ सम्पन्न हुनेछ भन्ने विश्वास दिँदै यहाँहरू सबैलाई पुनः एकपटक स्वागत गर्दै स्वागतम स्वागतम भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार। उपस्थित सबै नगरसभाका सदस्यज्यूहरू, हाम्रो यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको छ, लाइभ भइरहेको छ, त्यसकारणले सबैले आफ्नो स्थानमा बसेर आफ्नो भूमिकालाई मर्यादित बनाई अगाडि बढ्नुहुन म विशेष अनुरोध गर्दछु। अब आजको यस कार्यक्रम हामी विधिवत रूपमा उद्घाटन गर्न गइरहेका छौँ। आजको यस नगरसभा पाँचौँ नगरसभाको कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनुहुन आजका प्रमुख अतिथि माननीय श्री केशव प्रसाद पोखरेलज्यूलाई पानसमा बत्ती बालेर उद्घाटन गरिदिनुहुन म अनुरोध गर्दछु। सबै नगरसभाका सदस्यज्यूहरू, सहभागी साथीहरू, आजको गरिमामय पाँचौँ नगरसभा उद्घाटन गर्नु हुन गइरहेको छ, सबैले ताली बजाएर उद्घाटन लाई स्वागत गरिदिनु भनेर म अनुरोध गर्दछु। पानसमा बत्ती बालेर आजको कार्यक्रम शुभारम्भ भइरहेको छ। त्यसै गरी प्रमुख अतिथिज्यूलाई यस नागार्जुन नगरपालिकाको पाँचौँ नगरसभाको पुस्तक विधिवत रूपमा विमोचन गरिदिनु हुन समेत म अनुरोध गर्दछु। सबै सहभागीहरूले ताली बजाइदिनु होला। धन्यवाद प्रमुख अतिथिज्यू, नगरसभाको अध्यक्षज्यू, उपप्रमुखज्यू। पाँचौँ नगरसभाको पुस्तक विधिवत रूपमा विमोचन भइरहेको छ। म अब कार्यक्रमलाई कुनै पनि विलम्ब नगरिकन सञ्चालन गर्न गइरहेको छु। यसको लागि म यस नगरपालिकाका उपप्रमुख श्री सुशील अधिकारीज्यूलाई अब 77-78 78-79 नीति तथा कार्यक्रम सहित शुभकामना पेश गर्नुहुन म अनुरोध गर्दछु। प्राप्त भएको नेपालको संविधानद्वारा 2063 सालमा
साबिकमा स्थानीय निकायको रूपमा क्रियाशील गाउँ विकास समिति तथा नगरपालिकाहरू नै आज संविधान बमोजिम अधिकार सम्पन्न स्थानीय सरकारको रूपमा क्रियाशील रहेको अवस्था छ। स्थानीय तहको रूपमा यस नगरपालिकामा गठन भएपछि उक्त स्थानीय तहको नेतृत्व गर्न 2074 सालमा सम्पन्न निर्वाचनबाट हामी निर्वाचित भए पश्चात आज हामी हाम्रो कार्यको लगभग अन्तिम वर्षको लागि पाँचौँ नगरसभाको बैठकमा उपस्थित भएका छौँ। हाम्रो नगरपालिका नेपालकै राजधानीमा रहेको काठमाडौँ जिल्लाकै स्थानीय तह भए तापनि पहाडी र ग्रामीण क्षेत्रयुक्त भएकोले हाम्रो नगरवासीहरूमा अत्यावश्यक सेवा, सडक, खानेपानी, विद्युत लगायतका भौतिक पूर्वाधारको आवश्यक छ भन्ने नगरसभालाई सुस्पष्ट मार्ग निर्देशन गर्ने दीर्घकालीन योजना स्थानीय तहमा अनुसूचीहरूमा उल्लेखित अधिकार कार्यान्वयनका लागि प्राप्त एन विनियम कार्यविधि लगायतका कानुनी पूर्वाधारहरूको पनि उत्तिकै अभाव छ, जुन कतिपय अवस्थामा सङ्घ प्रदेशबाट बनाउनु पर्ने कानुन नभइदिएको कारणले भएको हो भन्ने कतिपय आफ्नै कारणहरूले पनि भएको छ। यस्तै भौतिक तथा कानुनी पूर्वाधारको पर्याप्तको बावजुद विभिन्न क्षेत्रको समानुपातिक विकासको लागि अघि बढिरहँदै गत वर्षदेखि विश्वव्यापी रूपमा फैलिएको COVID-19 सङ्क्रमणबाट हामी प्रत्यक्ष प्रभावित भयौँ, जसका कारण आर्थिक गतिविधि प्रभावित हुँदा विकासात्मक प्रक्रियामा मात्रै भराशाही भएन कि नगरवासीहरूको जीवनमाथि नै सङ्कट समेत बेहोर्नु पर्यो। यस्तो विषम परिस्थितिमा पनि तिन तहको सरकारमध्ये नगरपालिका घर दैलोको नजिकको सरकार हुनको नाताले विश्व स्वास्थ्य सङ्गठनको स्वास्थ्य प्रोटोकल बमोजिम मापदण्ड अपनाउँदै नगरपालिकालाई कोभिडबाट बचाउन उपचार र तथा नियन्त्रणमा सबै उपायहरू अवलम्बन गर्दै विकासका गतिविधिहरूलाई निरन्तरता दिइरहेका छौँ, जसबाट नगरपालिकामा यसको प्रत्यक्ष अनुभूति भइरहेको होला भन्ने विश्वास लिएका छौँ। कोरोना सङ्क्रमणको कारण अपेक्षाकृत रूपमा नगरको आम्दानी प्राप्त हुन नहुँदा हाम्रो तेस्रो र चौथो नगरसभाबाट स्वीकृत कार्यक्रम र कार्यान्वयनहरू हुन नसक्दा जनतामा सेवा पाउन वञ्चित त भए नै तब त्यसबाहेक कार्यान्वयन भएका गत विगतका योजनाहरूको दायित्व समेत सरेर गइरहेको छ। वित्तीय स्रोत एवं विभिन्न कानुनी तथा भौतिक पूर्वाधार र कतिपय अवस्थामा दक्ष जनशक्तिको अभाव हुँदाहुँदै पनि नगरपालिकाको आर्थिक, सामाजिक, भौतिक, न्यायिक एवं संस्थागत क्षेत्रमा सेवा प्रवाहको लागि अति उत्तम प्रयत्नका गरेका छौँ, जसलाई आगामी दिनमा पुरा गर्न सम्पूर्ण नगरसभा सदस्य एवं सरकार निकाय तथा पदाधिकारीहरूको सक्रिय सहयोग र सकारात्मक सुझाव सदैव सहकर्मी गर्नेछौँ। सभाध्यक्षज्यू, उपस्थित प्रमुख अतिथि, विशेष अतिथि एवं नगरसभाका सदस्यज्यूहरू, अब म नागार्जुन नगरपालिकाको आर्थिक वर्ष 77-78 सम्पादन गरिएका महत्त्वपूर्ण कार्य तथा प्रगति समीक्षा संयुक्त रूपमा संक्षिप्त रूपमा प्रस्तुत गर्न चाहन्छु। स्वास्थ्य, COVID-19 सङ्क्रमण तथा रोकथामको लागि नागार्जुन नगरपालिका अन्तर्गत हाल वडा नम्बर 1 स्थित सहरी विकास मन्त्रालयद्वारा निर्मित भवनमा नगरवासीहरूको लागि 270 बेडको सुविधा सम्पन्न आइसोलेसन सेन्टर, वडा नम्बर 8 स्थित भिमढुङ्गा स्वास्थ्य चौकीमा 9 बेडको आइसोलेसन सेन्टर, वडा नम्बर 10 स्थित शिवतार स्वास्थ्य चौकीमा 13 बेडको होल्डिङ सेन्टर स्थापना गरी सञ्चालनमा ल्याइरहेका छौँ। COVID-19 कारणले बिरामी भएका नागार्जुन नगरवासीहरूलाई निशुल्क अस्पताल लैजानको लागि एकवटा एम्बुलेन्स र एउटा सवाहन व्यवस्थापन गरी 24 घन्टा सञ्चालनमा ल्याइएको छ। त्यस्तो महामारीको बेलामा प्रत्यक्ष राहत पुर्याउने महसुस गरेको छु।
नगरपालिका र नेपाल रेड क्रस सोसाइटी केन्द्रीय कार्यालयसँग सम्झौता गरी नगरवासीहरूलाई निशुल्क रूपमा रगत उपलब्ध गराउने व्यवस्थाको लागि आवश्यक बजेट व्यवस्थापन गरे। नगरपालिकाको आफ्नो केन्द्रीय प्रशासकीय भवन निर्माण कार्य अन्तिम चरणमा पुगी आगामी आगको शुभारम्भमा आफ्नै भवनमा सर्ने व्यवस्था मिलाएको छ। नगरपालिकाको सीता पाइला रामपुरा सडकको सडक सीमाभित्र विद्युत र टेलिफोनका पोलहरू स्थानीयवासीहरूले प्रयोग गरेका घर तथा सडक टहराहरू व्यवस्थापन गरी सडक निर्माण अगाडि बढाएका छौँ। नगरपालिका अन्तर्गतका वडा कार्यालयहरू क्रमशः निर्माणाधीन अवस्थामा रहेको वडा नम्बर 3 रस्ता आगामी वर्ष रूपले सम्पन्न हुने गरी आफ्नो भवन चल्ने व्यवस्था मिलाएको छ। नगरपालिका अन्तर्गतका योजनाहरूका प्रक्रिया मार्फत निर्माण कार्य भइकाले सम्पन्नको अन्तिम चरणमा पुगेका छौँ। शिक्षा विकासतर्फ नगर क्षेत्रभित्रका विद्यालयहरूमा बाल बालिकाहरूलाई सङ्क्रमण हुनुबाट जोगाउँदै पठन पाठनलाई समेत निरन्तरता दिन सहयोग पुर्याउने उद्देश्यले स्वास्थ्यका मापदण्ड पुरा गराउनको लागि कोभिड-19 सम्बन्धित व्यवस्था स्वास्थ्य सामग्री 19 सामुदायिक विद्यालयहरू तथा संस्थागत विद्यालयहरूलाई ज्वरो नाप्ने मेसिन मास्क पन्जा सेनिटाइजर निर्मलीकरण गर्ने औषधि सहितको मेसिन उपलब्ध गराइएको छ। वैकल्पिक विधिबाट पठन पाठनलाई सुचारू गर्नको लागि नेपाल टेलिकमसँगको सहकार्यमा सियुजी ग्रुप युजर ग्रुपको लागि प्रति विद्यार्थीहरू 375 दरले कक्षा 4-12 अध्ययन गर्ने विद्यार्थीहरूको आधारमा विद्यालयमा रकम निकासी गरेका छौँ। राष्ट्रिय शिक्षा सुधार कार्यक्रम तथा नियमित कार्यक्रम मार्फत 11 विद्यालयहरूमा सूचना प्रविधि मैत्री विद्यालयको रूपमा विकास हुँदै गरेका छौँ। बाल विकास केन्द्रमा पढाउने सहयोगी कार्यकर्ताहरूलाई विगतदेखि उपलब्ध गराउँदै आएको मासिक ₹2,000 दरले 13 महिना प्रोत्साहन भत्ता उपलब्ध गराउने भनी आगामी दिनमा पनि यस व्यवस्थालाई निरन्तरता दिने गरेका छौँ। सुशासन तथा संस्थागत क्षमता विकास कर्मचारीको क्षमता विकासको मोटिभेसनल तालिमको व्यवस्था गरेका छौँ। संस्थागत विकासको लागि आवश्यकता अनुसार नियम कार्यविधि प्रतिमा गरी सोही अनुसारको कार्य सञ्चालन गरेका छौँ। नगरसभा सदस्यजीहरू अब म आर्थिक वर्ष 2078-79 नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2078-79 नीति तथा कार्यक्रम गत 4 नीति कार्यक्रमहरूले अङ्गीकार गरेका नागरिकहरूको सिद्धान्त चालु नीति कार्यक्रमको निरन्तरता तथा यी थप दीर्घकालीन स्रोतहरूमा कार्यक्रमहरूको साथ प्रस्तुत गर्दैछु। साथै नेपालको संविधान 2072 भाग 4 धारा 49, 50 र 51 राज्यले तय गरेको निर्देशक सिद्धान्त स्थानीय आवश्यकता अनुसार स्थानीय तहको निर्वाचनका बेलामा घोषित प्रतिबद्धताहरूलाई सरकार साकार पार्न आवश्यक पूर्वाधार निर्माण र सेवा क्षेत्रमा सुधारको लागि विशेष ध्यान दिएको छु। संयुक्त राष्ट्रसङ्घको सन् 2030 काममा पुरा गर्ने गरी निर्धारण गरिएको दिगो विकास लक्ष्य प्राप्तिमा नेपालले जगाएको प्रतिबद्धता र दिगो विकास लक्ष्यको स्थानीयकरण योजना अनुसार यस वर्षको नीति तथा कार्यक्रमलाई प्राथमिकरण गरी कोभिड
कार्यलाई विशेष प्राथमिकतामा राखेर आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम प्राथमिकता क्रमशः सहित निम्नानुसार प्रस्तुत गरेको छु। कोविड प्रतिकार्य तथा विपद व्यवस्थापन विश्व महामारीको रूपमा फैलिएको कोविड-19 बाट नगरवासीहरूलाई जोगाउन पहिलो प्राथमिकतामा राखी आवश्यकताको आधारमा उपचार न्यूनीकरण तथा नागरिक सहायता कार्यक्रम र सञ्चालन गरेका छौँ। साथै उक्त कार्यमा व्यवस्थापन एवं थप सहजीकरणको लागि सङ्घीय सरकार तथा प्रदेश सरकारसँग अनुरोध गरेका छौँ। सङ्घ तथा प्रदेश सरकारसँग समन्वय गरी नगरवासीको लागि कोभिड विरुद्धको खोप निशुल्क उपलब्ध गराउनको लागि बजेट व्यवस्थापन गरेका छौँ। नगरपालिकाबाट सञ्चालन भएको आइसोलेसनलाई थप व्यवस्थित बनाउँदै कोभिड सङ्क्रमितहरूलाई निशुल्क उपचारको लागि व्यवस्था गरेका छौँ। स्वास्थ्य कर्मी कर्मचारी तथा अग्रपन्थीमा स्वयंसेवकहरूलाई कोभिड विरुद्धको उच्च मनोबलका साथ परिचालन गर्न प्रोत्साहन भत्ताको व्यवस्था गर्दै कोभिड सङ्क्रमित भएका उपचार भएमा उपचार खर्च बिमाका साथै मृतकको परिवारलाई खोके बमोजिमको प्रोत्साहन रकम उपलब्ध गराउनेछौँ। कोभिडका कारण प्रभावित भएका नगर क्षेत्रका व्यापार व्यवसाय विद्यालय र उद्यमीहरूलाई राहतको रूपमा आवश्यक सहायता गर्नेछौँ। नगर क्षेत्रमा हुने कुनै पनि विपदलाई तत्काल व्यवस्थापन गर्न आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना गरी आवश्यक जनशक्ति तथा उपकरण 24 घन्टा तैनात गर्ने व्यवस्था मिलाएका छौँ। नगरपालिकाका जोखिमयुक्त भूभागको पहिचान गरी जोखिम संवेदनशील भू उपयोगी योजना तथा विपद व्यवस्थापन कार्ययोजना तयार गरेका छौँ। कोभिडको कारणले आमा बुवा दुवै गुमाएका परिवारहरूलाई मासिक रु 3000 दिने व्यवस्था मिलाएका छौँ। नागार्जुन नगरपालिकाको वडा नम्बर 3 होल्डिङ सेन्टर व्यवस्थापनको लागि बजेट विनियोजन गरेका छौँ। कोभिडबाट प्रभावित तथा पीडित कृषकहरूलाई कृषि औजार मल तथा बिउ बिजनमा 50% अनुदान दिने व्यवस्था मिलाएका छौँ। स्वास्थ्य तथा आरोग्यता नगरपालिकाको एकवटा एक स्वास्थ्य संस्थाको अवधारणा अनुसार स्थापित सबै वडामा स्वास्थ्य संस्थाहरू नेपाल सरकारले तोकेको निशुल्क औषधि निरन्तरता उपलब्ध गराउने व्यवस्था मिलाएका छौँ। साथै प्रदेश सरकारबाट सञ्चालित एक विद्यालय एक नर्स कार्यक्रम हलचोक माघी चौमा सञ्चालन गर्न सिफारिस गर्ने निर्णय गरेका छौँ। 2 मुनिका बालबालिकाहरूलाई आवश्यक पर्ने सम्पूर्ण खोप उपलब्ध गर्ने तथा सम्पूर्ण खोप सुनिश्चितताको व्यवस्था मिलाउनेछौँ। यस नगरपालिकाको सम्पूर्ण जनसमुदायहरूलाई कोभिड-19 शीघ्र परिचालन तथा रोकथामको व्यवस्था मिलाउने तथा यस रोगको रोकथामको लागि आवश्यक पर्ने सामग्रीहरू सेनिटाइजर मास्क ह्यान्डवास अक्सिमिटर सिलिन्डर तथा अक्सिजन कन्सन्ट्रेटरको उचित व्यवस्था मिलाउने साथै सम्पूर्ण नगरवासीहरूलाई कोभिड विरुद्ध निशुल्क रूपमा खोप उपलब्ध गराउन व्यवस्था मिलाउनेछौँ। नगरपालिकाबाट 1 दीर्घ रोगी ज्येष्ठ नागरिकहरूलाई घर तलमै स्वास्थ्य जाँच तथा निशुल्क औषधि वितरणको व्यवस्था मिलाउनेछौँ। स्वास्थ्य सेवामा संलग्न कर्मचारीहरूको मनोबल उच्च राख्न आवश्यक प्रोत्साहन तथा क्षमता विकासको कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य स्वयंसेविकाहरूको जीवन बिमाको लागि ₹1,00,000 व्यवस्था गरिनेछ र शारीरिक कार्य वा सेवाबाट अवकाश हुँदा उक्त रकमको व्यवस्था गरिने सोको लागि कोषको व्यवस्था गरिनेछ। आमा सुरक्षा कार्यक्रमलाई प्रोत्साहन गर्ने व्यवस्था मिलाइनेछ। नगरवासी गर्भवती महिलाहरूको निशुल्क स्वास्थ्य परीक्षण गर्ने व्यवस्था गरी स्वास्थ्य
जन्माउने व्यवस्था मिलाइनेछ। महिलाहरूको पाठ्यघरको क्यान्सर रोग पहिचान तथा शीघ्र उपचार गर्नको लागि कोभिड लागि भिआइए क्याम्प सञ्चालन गरी मातृ मृत्यु दरमा कमी ल्याउने यस नगरपालिकाभित्रका नगरवासीहरूको स्वास्थ्यलाई मध्यनजर गरी स्तर उन्नतिको लागि 1500 रामकोट आधारभूत अस्पताललाई आवश्यक भवन पूर्वाधार तथा जनशक्ति व्यवस्थापन गरी सञ्चालनमा ल्याउने व्यवस्था मिलाइएको छ। भौतिक पूर्वाधार तथा सहरीतर्फ आग 2077-78 तोकिएका योजनाहरूलाई कोभिड नियन्त्रणका लागि जिल्ला प्रशासन कार्यालयबाट जारी निषेधाज्ञाको कारण समयमै सम्झौता तथा कार्यान्वयन गर्न नसकिएका नगर सभाबाट स्वीकृत योजनाहरू अल्या गर्ने र सम्झौता गर्ने योजनाहरू सम्पन्न गर्नेतर्फ अगाडि बढाइनेछ। सडक निर्धारणमा नयाँ ट्र्याक खोल्न औचित्यको आधारमा मात्र स्वीकृति भइरहेका सडकहरूलाई नाला निर्माण ग्राभेल तथा कागजपत्र गर्दै नीति गर्दै जाने नीतिमा लिइनेछ। साथै लागत साझेदारीमा उक्त कार्य सञ्चालन गर्न उच्च प्राथमिकता दिइनेछ। नागार्जुन नगरपालिकामा निर्माण हुन बाँकी रहेका सडकहरूमा सडक पेटी निर्माण तथा विभिन्न बाटोहरू कालोपत्रे घर तथा ढलन गर्ने व्यवस्था मिलाइनेछ। नागार्जुन नगरपालिका क्षेत्रमा आधुनिक भू व्यवस्थापन प्रणाली प्रयोग गरी सार्वजनिक जग्गा पहिचान तथा हस्ताङ्कन गरी गर्ने कार्यलाई पूर्णता दिए सार्वजनिक पूर्वाधार विकासलाई व्यवस्थित गरिनेछ। नगर क्षेत्रमा निर्माण हुने सबै घरहरू निर्माण पूर्व अनिवार्य रूपमा भवन निर्माण मापदण्डहरू नियम अनुसार नक्सा पास गरेर मात्र निर्माण सुरु गर्नुपर्ने व्यवस्था पुर्याएका साथ कार्यान्वयन गरिन्छ। भाइ त्यो भाइ मैले तपाईँको त्यो पोस्टमा सेयर गरिदिनु हजुरहरूलाई गरिदिइहाल्नु है। त्यो भिड भएको चाहिँ गरिदिइहाल्नु म दुइटा गरेर चाहिँ दुइटा गरेर चाहिँ माथि गर्नु तलको चाहिँ गरिदिनु एउटा माथिको सामना आएको तलको दुइटै गर्नु जानु हुन्छ अब व्यवस्था मिलाइएको छ। साथै साझा सुविधा केन्द्रको स्थापनाको लागि बजेट व्यवस्थापन गरिनेछ। लघु घरेलु तथा सानो उद्योगहरूको स्थापना र प्रबन्धनमा सहायता गर्ने कार्यक्रममा बजेट व्यवस्थापन गरी कार्यविधि बनाई बैङ्कहरूसँग सम्झौता गरी ब्याज अनुदानमा उद्यमीहरूलाई सहुलियत ऋण उपलब्ध गराइनेछ। सिप विकास कार्यक्रम सञ्चालन गरी दक्ष कामदार उत्पादन गर्ने र स्वरोजगार नागरिकहरूलाई
स्वरोजगार नागरिकहरूलाई आवश्यक सहयोग सहुलियत तथा मागमा आधारित योजना उपलब्ध गराइन्छ। नगर क्षेत्रका सबै रोजगार बेरोजगार युवा तथा जनशक्तिहरूलाई खुल्ला आह्वान गरी व्यवसाय सचेतना तालिम तथा व्यावसायिक तालिम दिई स्वरोजगार बढ्न आवश्यक सहयोग गरिनेछ। सहकारी मार्फत तर्फ सहकारीको मूल्य मान्यता र सिद्धान्तलाई अनुसरण गर्न बढाउन सबै सहकारी सङ्घ संस्थाहरूलाई अभिप्रेरित गरिनेछ। सदस्यको चेतना अभिवृद्धि गर्न र व्यवस्थापन क्षमता बढाउन सहकारी अनुशिक्षण र तालिमहरूलाई अनिवार्य गरिँदै लगिनेछ। सहकारी उद्योग व्यवसायहरूलाई स्वच्छ वातावरण मैत्री बनाउन आवश्यक प्रविधिको उपयोग प्रोत्साहन गरिनेछ। कृषि उत्पादन भण्डार प्रशोधन तथा बजारीकरण र कृषि सामग्रीहरूको आपूर्ति व्यवस्थापनमा कृषि सहकारी सङ्घ संस्थाहरूको संलग्नतालाई प्रोत्साहन गरिनेछ। लैङ्गिक दृष्टिले पछि परेका सहकारीमा आबद्ध महिलाहरूलाई एकल तथा सामूहिक रूपमा उद्योग व्यवसाय सञ्चालन गर्ने क्षमता विकासको लागि आवश्यक पर्ने व्यावसायिक तथा सिपमूलक तालिम प्रदान गर्न सहयोग उपलब्ध गराइनेछ। सहकारी सङ्घ संस्थाहरूको नेतृत्वमा लैङ्गिक समानता र समावेशिताको अवधारणा विकास गर्न सकारात्मक विभेदका विशेषताहरूको व्यवस्थापनको साथै नेतृत्व क्षमता विकासको लागि सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। अनौपचारिक समूहलाई सहकारीमा रूपान्तरण गरी क्षमता अभिवृद्धिका कार्यहरू सहित संस्था दर्ताको प्रक्रियालाई सहजीकरण गरिनेछ। सहकारीका पदाधिकारीहरूलाई व्यवस्थापन र कर्मचारीहरूलाई सहकारी सञ्चालन मापदण्ड र आचार संहिताको पालनामा जिम्मेवारी बनाइनेछ। सहकारी सङ्घ संस्थाको आन्तरिक नियन्त्रण पद्धति र लेखा परीक्षणलाई थप व्यवस्थित गरी स्वनियम अनुसारको अभ्यासलाई प्रभावकारी बनाइनेछ। सहकारी मार्फत हुने वित्तीय कारोबारहरूलाई सुरक्षित र भरपर्दो बनाउन सबै सहकारीहरूले नियमित अनुगमन र स्रोतको आधारमा नियमन गर्ने प्रभावकारी व्यवस्था मिलाइनेछ। नगरको नगर क्षेत्राधिकार अन्तर्गत दर्ता भएका सञ्चालन रहेका सहकारीहरूलाई एका आपसमा मत गराई सञ्चालन गर्न चाहेमा थप प्रोत्साहनको व्यवस्था मिलाइनेछ। कृषि विकासतर्फ एक गाउँ एक उत्पादनको नीतिलाई थप प्रभावकारी बनाउन कृषि अनुदान तथा वित्तीय सहायता सेवा उपलब्ध गराई कृषि पकेट क्षेत्र विस्तार गरिनेछ। बाँझो जग्गामा खेती प्रबन्धन गरी खाद्यान्नमा आत्मनिर्भर गराउन कृषि प्रबन्धन ऐन व्यवस्थापन अनुसार कृषि करारमा कर छुट तथा व्यावसायिक कृषिमा विशेष अनुदानको कार्यक्रमहरू सञ्चालन गरिनेछ। निर्वाहमुखी कृषिलाई व्यावसायिक कृषिमा रूपान्तरण गर्न आवश्यकतामा आधारित ज्ञान परिणामका आधारमा अनुदानको नीतिलाई निरन्तरता दिइनेछ। कृषि तथा पशुपालनमा आधुनिकरण व्यवसायीकरण औद्योगिकरण तथा बजारीकरणको कार्यक्रमलाई विशेष प्राथमिकता दिइनेछ। विदेशबाट व्यावसायिक दक्षता हासिल गरी फर्किएका जनशक्तिहरूलाई आवश्यक सहयोग गरी उत्पादनमूलक क्षेत्रमा लाग्न प्रेरित गरिनेछ। पशु सेवातर्फ उन्नत जातको पशुपन्छी पालनलाई प्रोत्साहन गरी पशुपन्छी र कृषि बिमा कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिइनेछ। पशुपालनलाई व्यावसायिक रूपमा विकास गर्न आवश्यक सहयोग गरी गरिबी निवारण खाद्य सुरक्षा प्रबन्धनसँग जोडेर कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकालाई दुध अन्डा र मासुमा आत्मनिर्भर बनाउँदै लैजान आवश्यक सहयोग गरिनेछ। नगर क्षेत्रमा छाडा छोडिएका पशु कुकुर गाई बाख्रा व्यवस्थापन गर्ने नीति अवलम्बन गरिनेछ। पर्यटनतर्फ
नगर क्षेत्रमा नगर क्षेत्रका पर्यटन गन्तव्यहरूलाई प्रवर्धन तथा बजारीकरण गरी दिगो पर्यटन विकास तथा नगरको आर्थिक विकासको महत्त्वपूर्ण आधारको रूपमा पर्यटन प्रवर्धन गरिनेछ। नागार्जुन नगरपालिकाको समृद्ध नागार्जुनको आधार पर्यटन सहितको पूर्वाधार आवासीय नगर भन्ने नारालाई सार्थक बनाउन आवश्यक कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। नागार्जुन नगरपालिका अन्तर्गत वडा नम्बर 10 स्थित कमल पोखरी तापकोट तारकेश्वर रिट्ठे कँदेरो लगायतका स्थानहरूको एकीकृत ऐतिहासिक धार्मिक सांस्कृतिक पर्यटन सम्बन्धी विस्तृत जिटिया तयार गरी कार्यान्वयन गरिनेछ। यस नगरपालिका क्षेत्रभित्र रहेको सुन्दरल्यान्ड पार्क लगायतका अन्य पर्यटकीय स्थलहरूलाई आगामी अब मार्ग योजना तयार गरी कार्यान्वयन गरिनेछ। स्वरोजगारतर्फ नगर क्षेत्रका बेरोजगार व्यक्तिहरूको लागत सङ्कलन गरी सूचीकृत भएका बेरोजगार व्यक्तिहरूलाई एक आर्थिक वर्षमा न्यूनतम 100 दिनको रोजगारी सुनिश्चितता गर्न नगर क्षेत्रभित्र हुने व्यावसायिक कृषि सिँचाइ खानेपानी नदी नियन्त्रण वन पर्यटन यातायात पूर्वाधार लगायतका सार्वजनिक विकास निर्माणका कार्यमा सहकारी निजी तथा गैर सरकारी सङ्घ संस्था व्यक्ति तथा समुदायहरूको लागि आवश्यक श्रम शक्ति उपलब्ध गराउने माध्यमको रूपमा कार्य गर्ने नीति लिइनेछ। युवा रोजगारका लागि रूपान्तरण पहल आयोजना तथा कामका लागि पारिश्रमिकका आधारमा सामुदायिक योजनाहरूलाई सशक्त रूपमा कार्यान्वयन गरिनेछ। श्रमको सम्मान गर्दै परिपाटीको विकास गरी गरिब न्यूनीकरण तथा रोजगारीका अवसरमा वृद्धि गर्नका लागि नगरपालिका स्तरीय साना तथा ठुला आयोजनाहरूमा सूचीकृत बेरोजगारहरूलाई प्राथमिकता दिइनेछ। वैदेशिक रोजगारबाट फर्केका रोजगारी गुमाएका युवाहरूको लागि सी तथा दक्षता अनुसारको आन्तरिक रोजगारका क्षेत्रको अवलम्बन गरी रोजगारी तथा स्वरोजगारको लागि प्रोत्साहन गरिनेछ। लैङ्गिक तथा सामाजिक समावेशीकरण र लक्षित वर्ग शैक्षिक विकास तथा सुधार न्यूनगरबन्दी भएका तथा शिक्षक विद्यार्थी अनुपात मिलान नभएका शिक्षकहरूलाई नियमअनुसार व्यवस्थापन गरी परिचालन गरिनेछ। विद्यालयलाई सूचना प्रविधि मैत्री बनाउँदै ब्रड इन्टरनेट सेवा तथा कन्फरेन्स सुविधासहितको भर्चुअल कक्षा सञ्चालन गर्न आवश्यक तालिम तथा सामग्री सहयोग गरिनेछ। हरेक विद्यालयमा विद्यार्थीहरूको व्यक्तित्व विकासको लागि बाल क्लब प्रवर्धन किशोरीहरूका लागि यौन तथा प्रजन स्वास्थ्य शिक्षा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। कोभिड महामारीका कारण गत वर्ष घोषित शैक्षिक विकास तथा सुधार कार्यक्रमहरूलाई यस वर्ष पुरा गरी थप कार्यक्रम गर्ने प्रवर्धन मिलाइनेछ। हरेक विद्यालयमा बाल नैतिक वातावरण सिर्जना गरी विद्यार्थीहरूलाई अभिप्रेरित परामर्श तथा आवश्यक सहयोग गरी विद्यालय छाड्ने दर न्यून बनाइनेछ। प्रारम्भिक बाल विकास केन्द्रको सहयोग कार्यकर्ताहरूको प्रोत्साहन अनुदानलाई निरन्तरता दिइनेछ। प्राविधिक व्यावसायिक शिक्षामूलक रोजगारमूलक एवं जनमुखी शिक्षाको विकास गर्दै रैजाने नीति अवलम्बनका साथै सामुदायिक विद्यालयहरूको गुणस्तर वृद्धि गरी निजी विद्यालयहरूसँग प्रतिस्पर्धा गर्ने वातावरण सिर्जना गरी निजी लगानीका विद्यालयहरूको प्रभावकारी नियमन गर्ने व्यवस्था मिलाई शिक्षा क्षेत्रलाई सेवामूलक क्षेत्रमा रूपान्तरण गर्न आवश्यक व्यवस्था मिलाइनेछ। शिक्षण प्राध्यापक र शिक्षकहरूसँग नतिजामा आधारित कार्य सम्पादन करार गरी सिकाइ उपलब्धि वृद्धि काममा जोड दिनेछ र कक्षा कोठाको शिक्षण सिकाइलाई बाल मैत्रिक तथा आधुनिक प्रविधि मैत्रिक बनाउँदै लगिनेतर्फ कार्यक्रमहरू लक्षित गरिएको छ।
नगर क्षेत्र भित्र सञ्चालनमा रहेका सामुदायिक विद्यालयहरूमा न्यून विद्यार्थी भएका विद्यालयहरूलाई निश्चित समयावधिभित्र तोकिएको विद्यार्थी संख्या पुर्याउन नसकेमा नजिकको सामुदायिक विद्यालयहरूमा समायोजन गरिने व्यवस्था मिलाइनेछ। शैक्षिक गुणस्तर अभिवृद्धिका लागि सामुदायिक विद्यालयहरूमा कार्यरत शिक्षकहरू एवं बाल विकासतर्फका सहयोगी कार्यकर्ताहरूको क्षमता अभिवृद्धि गर्न पुनः तारदर्शी तालिमको व्यवस्था गरिनेछ। विद्यालयको आर्थिक प्रशासनलाई सुस्त दुरुस्त पारदर्शी जवाबदेही बनाउँदै वित्तीय सुशासन कायम गरिनेछ। प्रतिभावना खेलाडीको पहिचान विकास तथा प्रोत्साहन गरी सबै उमेर समूहका बाल बालिकाहरूको खेलमा सहभागिताको व्यवस्था मिलाउनको सबै साथै स्तरको सञ्चालनलाई विकास तथा विस्तार गरिनेछ। नगरपालिकाभित्र सञ्चालित ट्युसन कोचिङ सेन्टर शैक्षिक परामर्श केन्द्र छोटो अवधिको तालिम लगायतका विद्यालय बाहिर हुने अध्यापन तथा शैक्षिक कार्यक्रमहरूलाई नियमन अनुगमन र मूल्याङ्कन अभिलेखीकरण र व्यवस्थापन गरिनेछ। विद्यार्थीहरूलाई नैतिक शिक्षाको अनुभूति गराउन नेपाल स्काउटसँग सहकार्य गर्न आवश्यक बजेटको व्यवस्थापन गरी नैतिकवान विद्यार्थी उत्पादन गरिनेछ। महिला विकासतर्फ लिङ्गका आधारमा हुने सबै खालका विभेदहरूलाई अन्त्य गर्दै महिला र पुरुषमा समावेशी सिद्धान्तको आधारमा आवश्यकताको विवरण र सशक्तिकरण गरिनेछ। नगर स्तरमा हुने राजनीतिक आर्थिक तथा सार्वजनिक जीवनका सबै निर्णय तहहरूमा नेतृत्वको लागि महिलाहरूको प्रभावकारी सहभागिता र समान अवसर प्रदान गरिनेछ। महिला जनजाति बालबालिका अपाङ्ग ज्येष्ठ नागरिकहरूको हक अधिकार सुनिश्चित गर्न लैङ्गिक तथा सामाजिक समावेशीकरण नीतिको सिफारिस गरिने सबै कार्यक्रमहरूलाई प्राथमिकताका साथ सञ्चालन गरिनेछ। दैनिक उत्तरदायी बजेट नीति अनुसार नगरमा सबै नीति तथा कार्यक्रम बजेटलाई लैङ्गिक परीक्षण र झुकावको विश्लेषण सहित विभाजन गरिनेछ। महिलाहरूको क्षमता विकास कृत्रिम सहायता स्वरोजगार तथा लैङ्गिक हिंसा विरुद्धको विशेष कार्यक्रम सञ्चालन गरिनेछ। समाजमा व्यक्त अन्धविश्वास नीति बोक्सी प्रथा छुवाछुत तथा बाल हिंसा बाल विवाह जस्ता विकृति हटाउन विशेष सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। नागरिक नगरपालिकाको बाल विवाह मुक्त नगर घोषणा कार्ययोजना तथा बाल मैत्री स्थानीय सुशासन तथा बाल संरक्षण कार्यविधिले तय गरेको योजना अनुसार रचनात्मक कार्यक्रम सञ्चालन गरी नगरलाई बाल मैत्री तथा बाल विवाह मुक्त नगरको रूपमा घोषणा गरिनेछ। अपाङ्ग भएका नगरवासीहरूलाई आवश्यक विकास क्षमता विकास तथा जीविकोपार्जन कार्यक्रममा सञ्चालन गर्ने अपाङ्गता सहायता निर्देशनको सिफारिस गरेका सहायता कार्यक्रम सञ्चालन गर्नेछ। दलित जनजाति तथा विपन्न वर्गतर्फ नगरपालिकाबाट प्रवाह हुने सेवा प्रवाह तथा विकास निर्माणलाई दैनिक तथा सामाजिक रूपले सन्तुलित बनाउँदै समावेशीकरणको आधारमा योजना तथा कार्यक्रमहरू सञ्चालन गरिनेछ। आर्थिक सामाजिक रूपमा विपन्न पिछडिएका लक्षित व्यक्तिहरूको सशक्तिकरणको लागि माग र आवश्यकताको आधारमा रचनात्मक कार्यक्रम तथा बजेट व्यवस्थापन गरिनेछ। आर्थिक तथा सामाजिक क्षेत्रमा पछाडि परेका दलित समुदाय तथा गरिब घर पहिचानका आधारमा वर्गीकृत भएका विपन्न वर्गहरूलाई विशेष प्राथमिकता दिई स्वरोजगार तथा जीविकोपार्जनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। दलित तथा विपन्न वर्गका लागि प्राविधिक तथा सिप विकास कार्यक्रम सञ्चालन गरी व्यवसाय सञ्चालन तथा जीविकोपार्जनको प्रवर्धन गरिनेछ। दलितहरूको परम्परागत
व्यावसायिक रूपमा रूपान्तरण गर्न विगत वर्षदेखि गर्दै आएको सहयोग निरन्तरता गरिन्छ। दलितका लागि सशक्तिकरण तथा नेतृत्व विकास र रूपान्तरणका विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। दलित विपन्न जेन्डा विद्यार्थीहरूको अध्ययनमा प्रोत्साहन गर्न प्राविधिक विषयको स्नातक तहमा अध्ययनरत त्यस्ता 5 जना छात्राहरूलाई विद्यार्थीहरूलाई प्रति विद्यार्थी 1,00,000 दरले उपलब्ध गराइनेछ। हालको विद्यमान अवस्थामा विद्यालय शिक्षण सिकाइ कार्यको लागि नगरपालिकाभित्र बसोबास गर्ने दलित तथा विपन्न वर्गहरूका बालबालिकाहरूलाई इन्टरनेट तथा ट्याब्लेट उपलब्ध गराउन आवश्यक बजेटको व्यवस्था मिलाइन्छ। कला साहित्य र संस्कृति नगर क्षेत्रभित्रको सांस्कृतिक विविधताको संरक्षण तथा प्रवर्धन गर्न आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। विभिन्न जात जाति धर्म संस्कृति रीतिरिवाज परम्पराको संरक्षण गर्न ती संस्था तथा सम्प्रदायहरूको माझमा आधारित प्रबोधनात्मक कार्यक्रमहरू नगरपालिकाको क्षमताको सम्भावना भएसम्म सञ्चालन गरिनेछ। नगर क्षेत्रमा क्रियाशील साहित्य संस्था कलाकर्मीहरूको संस्था तथा साहित्य र कलाहरूलाई आवश्यक सहयोग प्रोत्साहन र सम्मान गरिनेछ। नगर क्षेत्रमा कला साहित्य संस्कृतिलाई पर्यटनसँग जोडेर आर्थिक विकास गर्न सम्भाव्य क्रियाकलापहरूलाई सञ्चालन गरिनेछ। खानेपानी तथा सरसफाइ नगरलाई एक घर एक ढालको अवधारणा अवलम्बन गर्न सबै वडामा स्वच्छ खानेपानीको पहुँच पुर्याउने गरी आवश्यक योजना सञ्चालन गरिनेछ। खानेपानी तथा सरसफाइको सम्बन्धमा आवश्यक ऐन तथा कार्यविधि बनाई नगरपालिकाभित्र सबै खानेपानी उपभोक्ता समितिहरूलाई निर्धारण शुल्क निर्धारण लगायतका अन्य कार्यहरूमा एकजुटता कायम गर्नको लागि आवश्यक व्यवस्था मिलाइएको छ। स्वच्छ खानेपानीको सबै पुर्याउनको लागि मेलम्सी खानेपानी ल्याउनको लागि काठमाडौँ उपत्यका विकास प्राधिकरण मार्फत विगत आगोमा सिलर खरिद गरी प्रक्रिया अगाडि बढाइसकिएकोमा आगामी आगोमा थप 50,00,000 सिलर खरिद गरी मेलम्सी खानेपानीको लाइन व्यवस्थापन गर्न पहल गरिनेछ। युवा शक्तिलाई नगरवासी नगर विकास अभियानमा सहयोग गराउन आवश्यक नेतृत्व विकास उत्प्रेरणात्मक चरित्र निर्माण तालिम तथा कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। नागार्जुन नगरपालिकालाई खेलकुद सहरको रूपमा विकास गर्न खेल पर्यटन प्रवर्धन गर्न एकीकृत खेलकुद विकास परियोजना तयार गरिनेछ। जिल्ला प्रदेश राष्ट्र तथा अन्तर्राष्ट्रिय खेलकुदमा सहभागिता गराउने खेलाडी समूह तथा व्यवस्थापन टोलीलाई नगरपालिकाको तर्फबाट उचित सहयोग प्रवर्धन सम्मान तथा पुरस्कारको व्यवस्था गरेको छ। नगर खेलकुद विकास समिति एन जारी गरी खेल क्षेत्रको व्यवस्थापन विकासको लागि आवश्यक समन्वय गरिन्छ। खेलकुदको लागि निरन्तरता दिँदै फुटबल ब्याडमिन्टन तथा सबै खेल समितिले गरी प्रतियोगितात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ।
विद्यालय स्तरदेखि नै खेलकुद विकास गर्न विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापको रूपमा खेलकुदमा सहभागी गराउने तथा खेलाडी पहिचान गर्न तथा प्रबन्धनको लागि विद्यालयमा स्तरीय खेलकुद प्रतियोगिताको निरन्तरता दिइनेछ। कुनै पनि नवप्रवर्धनात्मक कामलाई प्रोत्साहित गर्दै युवाहरूलाई नवप्रवर्धनतर्फ अभिप्रेत गरिनेछ। नागार्जुन नगरपालिका वडा नम्बर 10 खुल्ला जिम सञ्चालन ल्याउनका साथै आगामी आवमा प्रत्येक वडामा यस्ता खुल्ला जिम सञ्चालन गर्न आवश्यक बजेट व्यवस्थापन गरिनेछ। नागार्जुन नगरपालिकाबाट हाल बालबालिकाहरूको लागि खेलकुद सामग्री सहितको पार्क निर्माण गर्ने कार्य भएकोमा आगामी आवमा वडामा त्यस किसिमको खेलकुद सामग्रीहरू सहितको पार्क निर्माण गर्न आवश्यक बजेट व्यवस्थापन गरिनेछ। सूचना तथा सञ्चार प्रविधि नगरपालिकामा ई गभर्नेन्स प्रणाली लागू गर्न कागज रहित कार्यालयको अवधारणामा आवश्यक सूचना प्रविधि पूर्वाधार विकास गर्दै लगिनेछ। नगरपालिकाबाट प्रदान गरिने सबै सेवा प्रवाह तथा कर सङ्कलन कार्यलाई विद्युतीय माध्यमबाट सञ्चालन गर्न डिजिटल नागार्जुन योजना तथा आवश्यक कार्यक्रमहरू निर्माण तथा कार्यान्वयन प्रारम्भ गरिनेछ। नगरपालिकाको सेवा प्रवाह र विकास निर्माणको प्रभावकारी प्रचार प्रसारको लागि दक्ष सञ्चार कर्मीहरू मार्फत सामग्री उत्पादन प्रकाशन तथा प्रसारणको व्यवस्था मिलाइनेछ। पत्रकारिता क्षेत्रको दक्ष र व्यावसायिकतामा सहयोग गर्न आवश्यक तालिम तथा क्षमता विकास कार्यक्रमहरू सहयोग गरिनेछ। नागार्जुन नगरपालिकासँग सम्बन्धित सञ्चारहरूलाई स्थानीय तथा राष्ट्रिय सञ्चारका माध्यममा प्रकाशन प्रसारण गर्ने उत्कृष्ट पत्रकारलाई ₹1,00,000 राशिको नागार्जुन पत्रकारिता पुरस्कारबाट पुरस्कृत गरिनेछ। स्थानीय सञ्चार संस्थाहरूलाई रेडियो टेलिभिजन अनलाइन तथा पत्रपत्रिकाहरूको सहकार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकासँग सम्बन्धित महत्त्वपूर्ण गतिविधि र अन्वेषणात्मक विषयमा वित्तीय पत्रकार तथा अनुभवी अनुसन्धान कर्मीहरूसँगको सहकार्यमा प्रवर्धनात्मक सञ्चार सामग्री तयार तथा नगरपालिका प्रविधि विषयमा लेखन प्रवर्धन पत्रकारहरूको लेखन प्रविधि प्रदान गरिनेछ। विकास निर्माण तथा साझा हितका पूर्वाधारहरू विकास एवं जनमैत्री कार्यक्रमहरूमा सङ्घ प्रदेश जिल्ला समन्वय समिति अन्य स्थानीय सरकार तथा सरकारहरूवालाहरूसँग आवश्यक साझेदारीको नीतिलाई निरन्तरता दिइनेछ। ठुला प्रकृतिका पूर्वाधार विकास आयोजना सञ्चालन निर्माण विपद पत्रिकाले निरन्तरता दिँदै जानेछ। न्याय समितिको कामको लागि
नगरपालिकाको लेखा समिति, सुशासन समिति, देव्रो संस्थागत क्षमता विकास समिति तथा विभिन्न विषयगत समिति र नगर स्तरीय समितिहरूको क्षमता विकास कार्यक्रमलाई निरन्तरता दिनेछ। जनप्रतिनिधि र कर्मचारीहरूको क्षमता विकास तथा अनुभव आदान प्रदान र अन्य स्थानीय तहसँग अनुभव आदान प्रदान कार्यक्रम तथा भ्रमण अवलोकन कार्यक्रम सञ्चालन गरिनेछ। सभाध्यक्षज्यू, उपस्थित प्रमुख अतिथि, विशेष अतिथि एवं नगरसभाका सदस्यजीहरू, नगरवासीका असीमित आवश्यकता समस्या र अपेक्षाहरूलाई मागको आधारमा नभई आवश्यकताको आधारमा प्राथमिकरण गरी सीमित स्रोतको न्यायिक र समतामूलक ढङ्गले कुशल विनियोजन गरी इमान्दारितापूर्वक कार्यान्वयन गरेका छौँ। नगरपालिकाको बढ्दो अपेक्षा, नागरिकहरूको बढ्दो अपेक्षा नगरपालिकाको एकल प्रयासबाट मात्रै सम्भव नहुने भएकोले तीन तहको सरकारको संयुक्त पहल र समन्वय अधिकार अधिकतम उपलब्धि हासिल गर्न प्रयत्न गर्नेछौँ। यसमा नगरसभा सदस्य सहितको हाम्रो साझा प्रयास आगामी दिनहरूमा पनि कायमै रहने विश्वास गरिदिएको छु। नगरपालिकाको नीति, बजेट तथा कार्यक्रमको सफल कार्यान्वयनका लागि जनप्रतिनिधिहरू, अन्य सहकारी निकाय, राजनीतिक दलहरू, सामाजिक संस्था, निजी तथा सहकारी क्षेत्र, साझेदार संस्था, नागरिक समाज लगायतका सम्पूर्ण कर्मचारी तथा शुभेच्छुकहरूको रचनात्मक सुधार प्रक्रिया, सहभागिता र सकारात्मक सहयोग आवश्यक छ। व्यस्त समयको बावजुद हाम्रो कार्यक्रमलाई उच्च महत्त्व दिए कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथि मान्य केशव प्रसाद पोखरेलज्यू, माननीय प्रकाश श्रेष्ठज्यू लगायतका हाम्रा सम्पूर्ण नगर सदस्यजीहरू, पत्रकार मित्रहरू उपस्थित सम्पूर्णमा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार, धन्यवाद। अब म आर्थिक वर्ष 77-78 चाहिँ आय व्यय प्रस्तुत गर्न गइरहेको छु। नगरपालिकाको अब 2078-79 आय व्यय विवरण। नागरजुन नगरपालिकाको आर्थिक वर्ष 77-79 अनुमानित आय, सम्मानीकरण अनुदान नेपाल सरकार 20 करोड 35 लाख, सशस्त्र अनुदान नेपाल सरकार 20 करोड 80 लाख, समग्र अनुदान नेपाल सरकार 4 करोड 15 लाख, प्रमाणीकरण अनुदान प्रदेश सरकार 1 करोड 80 लाख 45 हजार, सशस्त्र अनुदान प्रदेश सरकार 2 करोड 81 लाख 64 हजार, समग्र अनुदान प्रदेश सरकार 2 करोड 53 लाख 34 हजार, विशेष अनुदान प्रदेश सरकार 30 लाख। भर्तबा रजिस्ट्रेसन दस्तुर 52 प्रदेश सरकार मालरोडबाट 52 करोड 68 लाख 79 हजार 578, राजस्व पाम्पट नेपाल सरकार 8 करोड 51 लाख 6 हजार 2 6 हजार, राजस्व पाम्पट प्रदेश सरकार 2 करोड, आन्तरिक स्रोत नागरजुन नगरपालिकाको 40 करोड 79 लाख 86 हजार 896, आन्तरिक स्रोत जिसस भवन अनुदान 7 करोड, कामनापा अनुदान
1 करोड, लागत साझेदारी सहभागिता 2 करोड, अनुमानित बैंक मौजा 30 करोड, जम्मा 1,96,75,25,474। विहेतर्फ सङ्घीय सशस्त्र अनुदान 20,80,00,000, सङ्घीय समपूरक अनुदान 4,15,00,000, सङ्घीय समपूरक अनुदान अन्तर्गत नगरपालिकाको मेटिओने 4,15,00,000, प्रदेश सशस्त्र अनुदान 2,81,67,000, प्रदेश विशेष अनुदान 30,00,000, प्रदेश समपूरक अनुदान 2,53,24,000, प्रदेश समपूरक अनुदान अन्तर्गत नगरपालिकाले बेहोर्ने 2,53,24,000, प्रशासनिक खर्च 20,35,00,000, जीसस्त भवन निर्माण अनुदान 7 करोड, महानगरपालिका अनुदान अन्तर्गत नगरपालिकाले बेहोर्नुपर्ने रकम 1 करोड, भवन निर्माण अन्तर्गत नगरपालिकाले बेहोर्ने रकम 40%, 4,50,00,000, भुक्तानी दिन बाँकी रकम 82,22,19,064 रुपियाँ, 49,14 रुपियाँ। सम्झौता हुन बाँकी योजना 24,29,44,460 रुपियाँ। विपद व्यवस्थापन 10 करोड, मेरुङसी खानेपानी सियर खरिद 50,00,000, विषयगत शाखा तर्फ 2 करोड, रामकोट आधारभूत अस्पताल निर्माण 5 करोड, लागत सहभागिता 2 करोड, पवित्र बस्ती हुँदै बग्ने ढलमा बाटो ढलान 50,00,000, गरी जम्मा 1,96,75,25,474। अहिले मैले प्रस्तुत गरेको आयव्ययलाई मैले यहीँ राख्दै, अब हामीले यो उद्घाटन सत्र भएको कारणले यहाँहरूसँग आयव्यय प्रस्तुत गरेका छौँ, नीति कार्यक्रम पनि प्रस्तुत गऱ्यौँ। आगामी अब हाम्रो बन्द सत्र सुरु भएपछि हामीले आर्थिक ऐन र विनियोजन ऐन लगायतका यही बजेटहरूमा चाहिँ घरिमुख छलफल गर्नेछौँ। हामीलाई कति कुराहरूमा चित्त नबुझेको हुनसक्छ, ती कुराहरू एकअर्कामा राख्ने र सम्बन्धित कर्मचारीहरूसँग चाहिँ त्यो कुराहरू सोधपुछ गरेर बुझेर मात्रै यो आर्थिक ऐन विनियोजन ऐन र हामीले यो नगरसभाबाट पारित योजनाहरूलाई चाहिँ कार्यान्वयन गर्ने अथवा पास गर्ने तर्फ जानेछौँ। त्यसको लागि मैले अहिले पारित गरेको जुन नगरसभामा प्रस्तुत नीति कार्यक्रम र बजेट आयव्ययलाई प्रस्तुत गर्दै मेरो भनाइ हो, यही अन्त गर्छु। नमस्कार, धन्यवाद। धन्यवाद उपमेयरज्यू। नागराज नगरपालिकाको 5 औँ नगरसभामा नगरपालिकाको आयव्यय तथा आगामी वर्षको लागि नीति तथा कार्यक्रम पेश गर्नुभएको छ। यस नीति तथा कार्यक्रमलाई संशोधनसहित बन्द सत्रबाट हामीले नगरसभाका सदस्यज्यूहरूबाट अनुमोदन गरी आगामी वर्षको लागि नगरको समृद्धिको खातिर सञ्चालन लागू गर्ने कुरा उहाँबाट प्रस्तुत भएको छ। अब यसै गरी आजको यस कार्यक्रमलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन यस नगरसभाका प्रमुख अतिथि माननीय श्री केशव प्रसाद पोखरेलज्यूलाई म ड्यासमा आमन्त्रण गर्दछु।
नागार्जुन नगरपालिकाको पाँचौँ नगर परिषद नगरसभाका अध्यक्षज्यू एवं नागार्जुन नगरपालिकाका प्रमुख मन्दार अध्यक्षज्यू, नागार्जुन नगरपालिकाका उपमेयरज्यू, सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरपालिकाका प्रमुख प्रशासकीय अधिकारीज्यू, यहाँ सम्पूर्ण उपस्थित रहनुभएका पार्षदहरू, सम्पूर्ण वडा सदस्यज्यूहरू, पत्रकार मित्रहरू, अलि मिडिया छ, मिडियाका साथीहरू, सम्पूर्ण कर्मचारी मित्रहरू, र यहाँ यो नगरसभालाई सम्पन्न गर्नको लागि व्यवस्थापनमा जुट्नुभएका सम्पूर्ण मित्रहरू, यहाँ सबै उपस्थित मान्न सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र प्रदेश सभा बागमती प्रदेश सभाको तर्फबाट हार्दिक न्यायमय बादमा व्यक्त गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। हामी यो नागार्जुन नगरपालिकाको पाँचौँ नगरसभाको यो उद्घाटन सत्रमा छौँ। भर्खरै स्वागतको क्रममा कार्यक्रमको तर्फबाट मेरो वडा अध्यक्षले केही कुरा राखिसक्नु भएको छ। उपमेयरले नीति तथा कार्यक्रम लगायत बजेटको मोटो ढाँचाहरू, मोटो अङ्कहरू प्रस्तुत गरिसक्नु भएको अवस्था छ। नागार्जुन नगरपालिकाले आफ्नो स्थापनादेखि अथवा यो बढी निर्वाचित भएदेखि लगातार आफ्नो बजेटको भोलमहरू कार्यान्वयन गर्दै आज 196 करोडको बजेटमा जुन पुगेको छ। यहाँसम्म पुग्दाखेरि यो 5 वर्ष लगभग तपाईँहरूको कार्यकाल अब आफ्नै रीतिमा छ, हाम्रो कार्यकाल 16 महिना रीतिमा छ। अब लगभग यो आवधिक निर्वाचन हुने भने फागुनमा अबको निर्वाचन स्थानीय तहको निर्वाचन हुन्छ, त्यो संस्कृति छ। त्यो बिचमा यहाँहरू संहिताको हिसाबमा हेर्ने हो भने हामीभन्दा तपाईँहरू 8 महिना जेठो हुनुहुन्छ। त्यसैले यो संहिताको प्रलय प्र्याक्टिस अथवा चाहिँ कार्यान्वयनमा लानुको लागि अथवा स्थानीय तह मार्फत तपाईँहरूले योजना कार्यान्वयन गर्ने क्रममा हामीभन्दा पनि तपाईँहरू यो संहिता कार्यान्वयनको क्रममा केही महत्त्वपूर्ण केही अनुभवी पनि भइसक्नु भएको छ। त्यस अर्थमा तपाईँहरूले ल्याउनु भएको बजेट, नागार्जुन नगरपालिका परिवारले ल्याएको बजेट अझ परिपक्वतातिर जाँदैछ, अझ जनताको चाहना र जनताले चाहेका योजनाहरू सम्पन्न गर्नेतिर जाँदैछ भन्ने मलाई लागेको छ। सर्वप्रथम यो नगरसभाको पूर्ण सफलताको कामना गर्न चाहन्छु। यसले पारित गर्ने तपाईँहरूले पारित गर्ने नीति तथा कार्यक्रमहरू र बजेटबाट आगामी दिनहरूमा अझ सोचेको कुराहरू पुरा हुन सकोस् मैले शुभेच्छा व्यक्त गर्न चाहन्छु। र सँगसँगै नागार्जुन नगरपालिकालाई आज यो 5 नगर परिषदमा नगरसभामा यो प्रमुख अतिथिको भूमिका निर्वाह गर्न अवसर पनि दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद एवं आभार पनि व्यक्त गर्न चाहन्छु। हामी अहिले कोरोना कहरको बिचमा छौँ, कोरोना अहिले फर्स्ट वेभ सकेर अहिले सेकेन्ड वेभमा हामी छौँ, फेरि डरलाग्दो थर्ड वेभ पनि आउँदैछ भन्ने सुनिँदैछ, विज्ञहरूबाट त्यस्तो सुनिँदैछ। यो सावधानीपूर्वक अगाडि बढ्ने क्रममा अहिलेसम्म नेपालमा सावधानी हुँदा हुँदै पनि लगभग 9,000 मान्छेले कोरोनाबाट ज्यान गुमाउनु परिसकेको अवस्था छ। 8,800 चान्छौँ कति सक्ने आजको दिन डाटा। त्यस्तै गरी लगभग 52,000-53,000 मान्छे आज सङ्क्रमित अवस्थामै छन्, हस्पिटलहरूमा छन्। म सर्वप्रथम कोरोनाबाट ज्यान गुमाउने सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र कोरोनाबाट सङ्क्रमित सबैजना उपचाररत हुनुहुन्छ, उहाँहरूको शीघ्रभन्दा शीघ्र स्वास्थ्यताको कामना गर्न चाहन्छु र सम्पूर्ण शोक सन्तप्त परिवारमा शोकाकुलमा हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छु। यो बिचमा हामी सामाजिक कार्यकर्ताहरू, राजनीतिक कार्यकर्ताहरू
यो दुई वर्षदेखि लगातार यो कोरोनासँग पनि जुझ्न पर्ने, जनतालाई विकास निर्माणको कुरा पनि चित्त बुझाउनु पर्ने, हामीले निर्वाचित हुँदाको बेलामा दिएका घोषणा पत्रहरूलाई पनि पूर्ण गर्नुपर्ने, हामीसँग थुप्रै दायित्वहरू थिए। हुँदाहुँदै पनि तपाईँले जसरी कामहरू गर्दै आउनु भएको छ, हामी संविधानले भने हाम्रो सअस्तित्व र सहकार्यको सिद्धान्तमा आधारित भएर काम गर्दै आएका छौँ। केन्द्र सरकारले विभिन्न सम्पूरक लगायतको अनुदानहरू दिने गर्छ, प्रदेश सरकारले पनि दिने गर्छ, नगरपालिकाको आफ्नो आम्दानीको स्रोत छ। अहिले आम्दानीको क्रममा उपमेयरज्यूले राखिसक्नु भएको छ आम्दानी कति हुन्छ भनेर राख्नु भएको छ, तर सिक्ने क्रममा तपाईँले जति परिपक्वताका साथ आफ्नो कामहरू गर्नुभएको छ, मेयरज्यू, उपमेयरज्यू, वडाध्यक्षज्यूहरू लगायत सम्पूर्ण वडा सदस्यहरू कामप्रति जुन गतचित्त हुँदै आफ्नो वडामा आफ्नो ठाउँमा आफ्नो जिम्मेवारी अनुरूप जति कामहरू गर्नुभएको छ, म तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। किन पहिलो यो पिरियड भनेको सिकाइको क्रम पनि हो, र अब आउने पिरियडमा तपाईँहरू संहिताको विज्ञ हुने तहमा पनि हुनुहुन्छ, आउने बेलामा आउँदो जनप्रतिनिधिहरूलाई अर्को कार्यकालको जनप्रतिनिधिलाई सिकाउने तहमा पनि हुनुहुन्छ। हामी पनि प्रदेश सभामा पहिलो हिसाबमा सिकेर काम गर्दैछौँ। हिजोका आफ्ना राजनीतिक पृष्ठभूमिहरू, राजनीतिक कुराहरू, सामाजिक अभियानका कुराहरू छँदै थिए, तर पनि यो संहिता हाम्रो लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नयाँ विषय पनि हो। यो भइसकेपछि आज नागार्जुन नगरपालिकामा मात्रै होइन देशभरिका पालिकाहरूमा आज र भोलि परिषद सर्दाखेरि सानोभन्दा सानो पालिकाहरूले पनि आज 2 अरब 3 अरब 1 अरबको बजेटहरू परिचालन गर्दैछन्। यो वास्तवमा जनताले पाएको प्रत्यक्ष फाइदा नै हो। हिजो सिंहदरबारले बजेट कार्यान्वयन गरिरहँदाखेरि त्यहाँबाट साना साना योजनाहरू कार्यान्वयन गरिन्थ्यो, सिंहदरबारमा जसको पाउँछ त त्यसको जुन अगाडि बढ्थ्यो, तर अहिले कम्तीमा स्थानीय तहलाई धेरै सबल बनाउन खोजेको अवस्था छ। हुन त अस्ति भर्खरै गएको केन्द्रको बजेट पनि तपाईँले हेर्नुभयो भने, प्रदेशकै पनि केही केही बजेट हेर्नु भने खुद्रे मसिना बजेटहरू पनि छ, अझै सबै तोड्न सकेको अवस्था छैन। तर हामीले अहिले लोकतान्त्रिक गणतन्त्रमा, संहितासहितको लोकतान्त्रिक गणतन्त्रमा हामीले कल्पना गरेको कुरा के हो भने, सम्पूर्ण रिसोर्सहरू चाहिँ हामीले तल ल्याउने हो, स्थानीय तहलाई नै जिम्मा दिने हो, र माथि प्रदेश तहका र केन्द्र तहका सांसदहरूले सिधा रूपमा योजना बनाएर हिँड्ने हामीले परिकल्पना गरेको होइन। अहिले यो सङ्क्रमण काल छ, हामीले पनि योजना बनाएर हिँडिरहेका छौँ, योजनाहरू तल आफ्नो नगरपालिकाहरूमा ल्याइरहेका छौँ, दिइरहेका छौँ, तर सांसदहरूको भूमिका नितान्त विधायक हुनुपर्छ, विधायकको भूमिकामा हुनुपर्छ, र उनीहरूले योजनाको अनुमोदन गर्ने तहमा हुनुपर्छ, र पालिकाहरूलाई सहजीकरण गर्ने दिशामा सांसदहरूको भूमिका हुनुपर्छ भनेर हामीले चाहिँ अगाडि बढाउन त्यो लबिङ पनि गरिरहेका छौँ। यद्यपि हाम्रा धेरै समस्याहरू छन्, राजनीतिक स्थिरता दिन खोजेको, तर पनि राजनीतिक स्थिरता कता जान खोजेको जस्तो अहिलेको अवस्था छ। पटक पटकको बहुमतकारको सरकारहरूले पनि बहुमतलाई टिकाइरहन नसक्ने अवस्था अहिले पनि हामी देख्दैछौँ। यो संहिता टिकाउने कुरामा कता कता क्वेसन मार्क लाग्दैछ, तर पनि लोकतान्त्रिक संहिता नै हाम्रो अहिलेको अवस्थामा सबभन्दा उन्नत खालको राजनीतिक परिपाटी हो, सबभन्दा उन्नत खालको लोकतन्त्र हो। यो कुरोमा हामीले अझै पनि पहल गर्ने लर्निङ गर्नु जरुरी छ। आज एउटा वडाध्यक्षले मसाइल चढेर हिँड्यो भनेपछि एउटा टोलको कोही मान्छेले यो राजा हिँडिहाल्यो भनिन्छ, अनि नगरमा मेयरले एउटा गाडी चढाइदिएपछि फेरि अर्को यो नगरको राजा आयो भनेर मान्छेले के के भन्ने गरेर सुन्छौँ। टोल टोलमा राजाहरू भयो भने हामी राजाहरू होइन, जनताले चुनेका जनप्रतिनिधिहरू हो। हामीलाई क्वेसन गर्न पाइन्छ, अङ्ग ठहराउन पाइन्छ, गल्ती गऱ्यो भने गल्ती गऱ्यो भन्न पाइन्छ, होइन अर्को चुनावमा महागल्ती गऱ्यो भने हराउनु पनि पाइएन, तर सिस्टमलाई गाली गर्ने कुरामा आजसम्म हामीलाई यति सहायता प्राप्त गर्ने शहीदहरू हुनुहुन्छ, हजारौँ शहीदहरूले त्यसै चाहिँ आफ्नो ज्यानलाई समर्पण गरेको अवस्था होइन, सहादत दिएको अवस्था होइन। आज यहाँसम्म आउनु धेरै अवसरहरू चाहिँ ज्यान गुमाएको अवस्था छ, योगदान गरेको अवस्था छ। तपाईँ हामीले पनि यो सिस्टम ल्याउनलाई धेरै महत्त्वपूर्ण योगदान गरेको अवस्था छ। भनेपछि अब योभन्दा अर्को सिस्टम हामी कहाँ जाने? अब हुनसक्छ छलफल चलिरहेको हुनसक्छ, अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुने कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने कि, यतातिर पनि मुलुक जान सक्छ, छलफल चलाउनु पर्छ भन्ने छ। तर हामी जुन जुन दलबाट निर्वाचित भए पनि अहिले यहाँका साझा हामी साझा तलमा छौँ, नागार्जुनवासीहरूको हक र हितलाई ध्यानमा राखेर समग्रमा काम गर्ने तलमा छौँ। त्यसरी सुरुमा चाहिँ सुरुदेखि यहाँसम्म अहिलेसम्म आउँदाखेरि सामाजिक सुधारका कामहरूमा हामी जानुपर्ने अवस्था छ। अहिले टोल टोलका बाटाहरू निर्माण गर्ने, पानीका कुराहरू बनाउने, अरू स्वास्थ्यका कुराहरू गर्ने, आइपर्ने कुराहरू अगाडि बढाउने कुराहरूमा हाम्रो अहिलेको बाध्यता भयो। अब मलाई लाग्छ
अहिले केन्द्र प्रदेश र नागार्जुन नगरपालिकाले परिचालन गरेका योजनाहरूबाट यो भौतिक पूर्वाधारको क्षेत्रमा चाहिँ हामी धेरै फर्क मारेका छौँ भन्ने मलाई त्यो एउटा गौरव गर्ने कुरा पनि हो। आज हामी सबै लाइफलाइनका बाटाहरू अब एक वर्षमा हामी सबै कम्प्लिट गरिसक्ने अवस्थामा छौँ। लाइफलाइनका बाटाहरू नागार्जुन टोलका बाटाहरू आफ्नो ढङ्गले बनिरहेको अवस्था छ। खानेपानीको योजनाहरू हरेक टोलमा पुगेको कुरा छ। अब नगरपालिकालाई मैले मेयर साहबलाई पनि भनेको छु, उपमेयरज्यूलाई पनि भनेको छु, अघि तथा कार्यक्रम पनि आएको छ। यहाँ भएका सम्पूर्ण उपभोक्ता समितिहरूसँग एकदम इन्ट्राक्सन गरेर सरकारको पैसा अथवा प्रदेशको पैसा जुन तहबाट आए पनि सरकारको पैसा त्यहाँ गएको छ। हरेक घर घरमा धारा पुर्याउने हामी सबैको घोषित एउटा कार्यक्रम छ। त्यो घोषणापत्रलाई जसरी हामी पुरा गर्ने तहमा लागेका छौँ भनेपछि अब नगरपालिकाले कुन क्लस्टरमा खानेपानी पुगेको छैन, कुन क्लस्टरमा चाहिँ हामीले योजना बनाउनु जरुरी छ, अथवा कुन क्लस्टरमा कुन उपभोक्ता समितिलाई चाहिँ त्यो उसलाई चाहिँ एक्सपोज गर्ने हो अथवा उपभोक्ता समितिलाई चाहिँ अगाडि बढाउने हो, त्यो खालको काम गर्यो अथवा सकिन्छ भने उपभोक्ता समितिहरूलाई कुन कुनलाई सकिन्छ लाइक माइन्डेड उपभोक्ता समितिहरूलाई मर्ज गराउने कुरो पनि तपाईँहरू काम सकिन्छ। यसरी नगरपालिकाले केही समयपछि योजना बनाइदियो भने खानेपानीलाई जति नपुग हुन्छ नगरपालिकालाई हामीले केन्द्र र प्रदेश सरकारबाट पैसा पठाउन सक्छ, त्यो हामीसँग स्रोतहरू छ। अब नागार्जुन नगरपालिकाले एक महिनाभित्र खानेपानीको अझ व्यवस्थित योजना बनाएर पेस गरोस् मागोस् भने मैले आग्रह गर्न चाहेँ। सबभन्दा ठुलो कुरो खानेपाने कुरा हो। अब लाइफलाइनको बाटोहरूको सवालमा हामी मुख्य कुरो नागार्जुनको एउटा लाइफलाइन सीतापाईलाई भेट्नुमा हामीले ढाके जाने सडक यसपालि अब 3-4 महिनामा हामी सर्दैछौँ। 35 करोडको ठेक्दार अब यो 7 दिनभित्रै आउँदैछ। त्यसपछि अर्को 12 करोड फेरि यसपालि थपिएको छ सीतापाईले बाँकी कामहरूमा फेरि हामी त्यसलाई सम्पन्न गरेर जान्छौँ र यो बाटो कम्प्लिट हुँदैछ। अर्को अब सुजाटार भिन्नुङ्गा अहिले हामी जहाँ छौँ सुजाटार भिन्नुङ्गाको पनि यो 6-7 दिनभित्रै 20 करोडको ठेक्का हुँदैछ। यो चाहिँ रणनीतिक मार्गको रूपमा हामीले 9 नम्बर क्षेत्रको मार्गको रूपमा छानेका छौँ। त्यसै 10 करोड रुपियाँ लगभग 8 करोड चान्सुन चाहिँ अहिले खुट्टामा आइसकेको छ। 4 करोड चान्सुन केन्द्र सरकारले सन्तुलक भनेर विषयको अवस्था छ। नगरपालिकाले 4 करोड चान्सुन लगाएपछि त्यो ठेक्का पनि यहीँ हुँदैछ। भनेपछि यो बाटो नर्सरीसम्म सुजाटारदेखि नर्सरीसम्म हामी कम्प्लिट गर्दैछौँ। फर्स्टको नागडुङ्गा बाटोले लगभग 25 करोडको काम सकिएको छ। अब अर्को 5-10 करोडको काम हुन्छ प्रदेश सरकारले अहिले हस्तान्तरण हुँदैछ। यो 15 दिनपछि कार्यक्रमै गरेर प्रदेश सरकारले त्यो हस्तान्तरण हुँदैछ। पुनर्निर्माण कार्यक्रमले त्यो सर्ने काममा हामी छौँ। त्यसरी इचाउ नारायण हुँदै हलचोक हुँदै इचाउ नारायण जाने बाटो पनि रणनीतिक मार्गमा परेको छ। त्यो पनि 20 करोडको केन्द्रले तहमा गएको छ। नगरपालिकाले व्यवस्थित गरेर गर्छ त्यो पनि आउँदैछ। भनेपछि हामी लाइफलाइनका बाटाहरू सबै लाइफलाइनका बाटाहरू जहाँ नगरपालिकालाई एउटा वार्डबाट अर्को वार्डमा जोड्ने बाटाहरू सबै बनाइसक्ने तहमा हामी जाँदैछौँ। बाँकी अर्को चाहिँ एउटा काँच चक्रपथ हुनेछ इचम्बु नारायणबाट घटेखोला हुँदै भिरकोट थाप्ने हुँदै बदल डाँडा चाहिँ हामी अर्को सबै विद्यार सकिसकेको छ। काँच चक्रपथ र नर्सरी हुँदै फेरि यता चाहिँ नयाँ जोड्ने गरी काँच चक्रपथ डिजाइन गरेको छ। त्यस्तो पनि के बाटोको पनि मुख्य पूर्वाधार नगरपालिकाले आज यो 5 वर्षमा 9 लाख छ 1 अरब वर्षको 1 अरब मात्रै विकासमा खर्च गरेको छ भने पनि 5 अरब त खर्च गरेको थियो नि। अरू तलब खर्चहरू के गर्नु भने 5 अरब यो नगरपालिकाले खर्च गर्ने ठुलो कुरा हो। यो संहिताको प्रश्न हामीले पहिचान गर्न चाहन्छौँ। आज एउटा वडाध्यक्षले गर्वका साथ उभिएर मेरो वडामा 50 लाख योजना दिन्छु यो ठाउँ भनिसक्ने अवस्थामा पुगेको छ। यो नागरिकले पाएको अधिकार हो। यो अधिकारमा तल कुनै खालको विधिहरू देखिएको छ अप्ठ्यारो छ भने चाहिँ हरेक नागरिकले क्वेसन गर्नुपर्छ। हरेक मान्छेले भाइ भन्ने अवस्थामा पुर्यायो भने हामी समाजलाई अगाडि बढ्न सक्छौँ भन्ने बुझिन्छ। हरेक विकसित समाजहरूमा त्यस्तै छ। कसैले पनि कसैलाई दाजुभाइ यो त ठुलो मान्छे भनेर सोध्दैन, भाइ हुन्छ। हरेकले मान्छेले भाइ भन्न थाल्यो भने सबै खालको विकृतिहरू हामी हटाउन सक्छौँ। अहिले कतिपय चाहिँ हाम्रो ध्यान नपुगेर अथवा नजानेर अथवा चाहिँ कतिपय कुरा अनविज्ञ भएर अथवा दाजुभाइले गर्दै कुरा ठिकै छ नि भनेर होइन अथवा प्रदेश सांसदले बोलाएको कुरा यही नै ठिक होला भन्ने विश्वासले पनि हुनसक्छ। तर कतिपय ठाउँमा हामीले चाहिँ राम्ररी योजनाहरूको पहिचान गर्न सकेका छैनौँ गर्नु। अत्यधिक रूपमा अझै पनि हामीले अब यो योजनाहरू कार्यान्वयन गर्दाखेरि जनताहरूलाई धेरै गराएर गराउने काम उपभोक्ता समितिहरूको प्र्याक्टिसमा चाहिँ अझ लानुपर्छ कि भन्ने मलाई लाग्छ। त्यसैले हामी जति सक्यो धेरै पिपललाई पार्टिसिपेसन गराउँछौँ, जनताको सहभागिता गराउँछौँ, त्यति धेरै संहितालाई तलसम्म लान सक्छौँ र उहाँको कुराहरू पनि सुन्न सक्छौँ। त्यसरी अगाडि बढौँ क्रममा तपाईँहरूको कार्यकाल अझ धेरै भएर जान सकोस् भन्ने म यो शुभेच्छा व्यक्त गर्न चाहन्छु। तपाईँहरूले अहिलेसम्म खेल्नु भएको भूमिका चाहिँ छ
त्यो भूमिकाको एकदमै म सराहना गर्न चाहन्छु। भन्ने बित्तिकै हामी जुन पार्टीबाट जितेको भए पनि अहिले चाहिँ वडा अध्यक्ष वडा सदस्यहरू मेयर उपमेयरहरू यसो गरौँ भन्दाखेरि हामी एउटा सहकार्य नै गरेको अवस्था छ। अब कहिले पनि केही केही कुराहरू सामान्य इस्युहरूमा कहिले पनि बुझ्दा भन्नु बुझ्दा विभिन्न खालको कुराहरू आएको हुनसक्छ, तर पनि त्यत्रो खालको कन्ट्रास्ट हामी बिचमा त्यो खालको मुद्दा आएको छैन। त्यो नै दलीय खालको स्वार्थमा पनि सायद हिँडेसम्म लाग्दैन, हामी त्यो हिसाबमा सोचिरहेका छैनौँ। र जहाँसम्म लाग्छ नगरपालिकाको काममा पनि मैले आफ्नो ठाउँबाट सकेको सहजीकरण गरेको अवस्था छ, भोलिका दिनहरूमा पनि सहजीकरण गर्ने र जे पनि एउटा कुरा चाहिँ के हुँदो रहेछ भने यो क्षेत्रको जनप्रतिनिधि भइसकेपछि जे भेट्छ यो पालिका गरिदिउँ भन्ने त्यो हुँदैछ। ल्याइसकेको कुराहरू कहिले केही काम नसकेर अथवा नगएर त्यो फ्रिज बजेट फ्रिज भएर फर्कियो भन्दा चाहिँ असाध्यै नराम्रो लाग्दैछ। हामी जनप्रतिनिधि एकदम नरमाइलो लाग्यो, कहिले केही कोभिडले गर्दा फर्किने, कहिले विभिन्न ढङ्गले नहुने, कहिले केही बजेट मरिमरि छ महिना धारे बजेट पाऱ्यो, अनि कहिले केही ठेकदारले काम गर्दैन, कहिले ठेकदार बाँडिदिन्छ, कहिले के गर्छ, यो बेलामा चाहिँ बहुत पीडा हुने। अनि जनताले त सिधै जनप्रतिनिधिलाई चिनिहाल्छ किन काम गर्दैन भनेर भन्छ, तर जनप्रतिनिधिको आफ्नो खालको समस्याहरू पनि हुने। तर नगरपालिकालाई चाहिँ अहिलेसम्म तपाईँहरूलाई एउटा छुट पनि छ, केन्द्र र प्रदेशबाट छुट्याएको पैसाहरू चाहिँ जति पैसा छुट्याए पनि 5 लाख छुट्याए पनि त्यो केन्द्रमै जान्छ एउटा निश्चित प्रक्रियामा जान्छ, तर समग्रका अथवा सशक्त अनुदान मार्फत पालिकाहरूमा पठाएको पैसा चाहिँ पालिकाले आफ्नो चाहिँ हिसाबमा मापदण्डमा अब बोक्कालाई पनि दिन सक्ने हो अथवा ठेका पनि पठाउन सक्ने हो, पालिकालाई पनि छुट छ होइन। अब त्यसमा तपाईँहरूले जति योजनाहरू गर्नु भएको छ प्रभावकारी होला पनि आग्रह गर्न चाहन्छु। र म एउटा सुझाव मात्रै के दिन चाहन्छु भने मेयर उपमेयरलाई यहाँ सबैलाई अब नागार्जुन नगरपालिकाले अब यो पहिलो चौमासिक भनौँ अब असारपछि साउनपछिको पहिलो चौमासिक सकिसकेपछि कम्तीमा पनि अहिले चाहिँ हामीले सबै सम्पन्न गरेका योजनाहरू कति लागुमा सम्पन्न भए, जनसाधारणका कति जुट्यो, केन्द्रबाट कति भयो, प्रदेशबाट कति भयो, सबै एउटा किताबको प्रकाशन गऱ्यो नागार्जुन नगरपालिकाले भने भोलि जनतालाई हरदम पुर्याउँछ। हामीले कति काम गर्छौँ, म कति काम गर्छु भने चाहिँ उपभोक्ताहरूले पनि मेरो हामीले कति काम गर्छ भन्ने धेरै मेरो हरेक उपभोक्ताहरूलाई अहिलेको क्रममा अब आज यहाँ यहाँ धेरै कार्यक्रममा समितिको बैठकमा धेरै कार्यक्रम प्रक्रिया पनि गर्नु भएको छ, सुझावहरू पनि दिनुभएको छ। त्यो प्रमुखको अहिले विशेष गरी स्वास्थ्यको क्रममा अहिलेसम्म खोपहरू पर्याप्त आएको छैन, कतिपय इन्डियन खोप लगाएर बस्नु भएको छ, कतिपय बुढापा आमाहरूले धेरै क्वेसन पनि गर्नुभएको छ। यो हाम्रो माननीय प्रकाश श्रेष्ठ आइपुग्नु भएको छ, उहाँलाई मैले नै आशीर्वाद गराएँ, स्वागत पनि गर्न चाहन्छु। अहिले यो विशेष गरी हाम्रो स्वास्थ्य कर्मीहरू, सुरक्षा कर्मीहरू र विशेष गरी यो एम्बुलेन्स चालकहरू होइन, यो सबै यो कर्मीहरूले जति खालको योगदान गर्नुभएको छ कोरोनाको बिचमा, म उहाँहरू सबैलाई हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आफ्नो ज्यानलाई जोखिममा राखेर भयो यो काम गर्नुभएको छ। नागार्जुनभित्र अहिले आइसोलेसन केन्द्र भन्ने कुरो यो केन्द्र सरकारको स्वयं त नागार्जुनको व्यवस्थापनमा जुन खुलेको पनि अवस्था छ 265 बेडको, त्यहाँ अहिले अलिक सहज पनि भएको छ, हिजो जस्तो छैन, तर पनि भोलि अर्को लहर नआउला भन्ने अवस्था छैन। त्यस कारणले अहिले जति छ हामीले भएका हाम्रा संरचनालाई अगाडि बढाउँदै फेरि अरू थप संरचनाहरूलाई अझ व्यवस्थित गर्ने कुरो पनि जानै पर्ने चाहिन्छ, चुनौती छ। त्यसले बाँकी स्वास्थ्य केन्द्रहरू, यो हामीले खोलेका आइसोलेसन केन्द्रहरू, यिनीहरूलाई व्यवस्थित गरिराख्ने काम, र यो अहिले चाहिँ जुन सरकारबाट आए पनि त्यो सामानहरूको सुरक्षाको काम चाहिँ नगरपालिकाले गर्नुपर्छ अथवा सम्बन्धित वार्डले गर्नुपर्छ। अघिल्लो पटक चाहिँ क्वारेन्टाइनमा भएका कतिपय कुराहरू पनि सुरक्षा हुन सकेन भन्ने कुराहरू पनि आयो, अथवा स्वास्थ्यको कर्मचारीले के गर्यो अथवा चाहिँ माथि केन्द्रले के गर्यो भन्ने कुराहरू पनि आयो, अब त्यस्तो नहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। अबको दिनहरूमा हामीले चाहिँ आधारभूत कुराहरू लगभग हामी सक्ने तहमा जाँदैछौँ, आधारभूत विकासका कुराहरू सक्ने तहमा जाँदैछौँ भने अब चाहिँ हामीले निश्चित रूपमा एउटा स्मार्ट सिटी प्लानमा चाहिँ अब सोच्ने कुरा भएको छ। अर्को कुरा चाहिँ हामीले अहिले जुन ट्रकिङका कुराहरू अब यो भ्यालीमा लगभग अब कृषिका कुराहरू चाहिँ धेरै कम हुने अवस्था भइसक्यो, कृषिका जमिनहरू पनि धेरै खण्डित हुँदै गइसकेको अवस्था छ, भनेपछि कम्तीमा प्लटिङ गर्दाखेरि अथवा चाहिँ जग्गाहरू टुक्राउने अवस्थामा जग्गा विकासका कुराहरू गर्दाखेरि चाहिँ अलिक बेसी ध्यान पुऱ्याउनुपर्छ। योजना चाहिँ नागरिक नगरपालिकाले अलिक ध्यानपूर्वक बनाओस् भन्ने म चाहन्छु। तिमीले अहिले चाहिँ अलिक माथिबाट हेऱ्यो भने सबैतिर खोप्या देखिन्छ, त्यो व्यवस्थित खोपाइ हो कि नव्यवस्थित खोपाइ हो कि, जोडर मात्रै लागेको हो कि भन्ने याद भएको छैन,
अब चाहिँ त्यो खोपी अनुसारको आमदानी कहाँ छ नगरपालिकालाई भएको छैन छैन त्यो पनि समीक्षाको विषय हो भन्ने मलाई लाग्छ। त्यसको आमदानी के भएको छैन छैन त्यो चाहिँ नगरपालिकाले सिरियसली सोचेकै होला त्यो सम्बन्धित निकायले भन्ने लाग्छ। जहाँसम्म यो चाहिँ अहिले विभिन्न खालको चाहिँ नगरपालिकाका शाखाहरूले आफ्नो तहमा कृषिका शाखाहरू, स्वास्थ्यका शाखाहरू, महिला विकास शाखाहरू सबै क्रियाशील छन् तर उहाँहरूको पनि योजनाहरू आएको होला। अब त्यो उहाँहरूको योजनालाई पनि व्यवस्थित रूपमा अगाडि बढोस् भन्ने म चाहन्छु। र अहिले यसपालि प्रदेश सरकारबाट एउटा अलिकति महत्त्वाकाङ्क्षी प्रोजेक्ट हुनसक्छ, मैले त्यो प्रस्ताव पेस गरेको छु, यो रामकोट थानकोट फुड ट्रेन भनेर पेस गरेको छु, त्यो आउनेवाला छ। अब त्यसमा नगरपालिकासँग हामीले चाहिँ सहकार्य पनि गर्नुपर्ने हुन्छ। 2 घन्टाको रुट हुने रहेछ, रामकोट र थानकोट भनेको हाम्रो रानीगञ्जदेखि उता थानकोटसम्मको एउटा ट्रेन बनाउन सक्ने अवस्था रहेछ। त्यो चाहिँ भोलि बुढापाका हातलाई पनि केन्द्रित गरेर पर्यटकीय रूपमा चाहिँ विकास गर्ने गरी अगाडि बढाउनु खोजिरहेका छौँ। त्यस्तै गरी यो नारायण पोखरी प्रतिष्ठान हुन्छ, हरेक वर्ष पैसा नगरपालिकाले पनि हालिरहेछ, हामीले पनि हालिरहेछौँ। पति नारायण धाम भनेर त्यहाँ बन्दैछ, मन्दिरको एउटा स्केच उहाँले बनाइसक्नु भएको छ, ठुलो योजना हो तर सरकारको जग्गा जमिन हो, त्यहाँ बन्दैछ। एउटा भाइटमा जस्तै अर्को सेन्टर त्यहाँ विकास हुँदैछ, त्यो मन्दिर विकास हुने बित्तिकै नागरिक त्यसले पनि एउटा चिनाउने काम हुन्छ, त्यो मन्दिर बन्ने बित्तिकै त्यसमा हामी लगातार गर्दैछौँ। र अघि नै आयो यो स्वयंसेविकाहरूलाई चाहिँ अहिले विशेष गरी सशक्त बनाउनुपर्छ, उहाँहरूको भूमिकालाई अझ सजग बनाउनुपर्छ भनेर अगाडि केन्द्र सरकारले अहिले चाहिँ उहाँहरू जति पाइरहनु भएको छ एउटा चाहिँ सामान्य सुविधा त्यसमा डबल गराएको अवस्था छ। नगरपालिकाको वित्त तथा कार्यक्रम पनि आएको छ, स्वास्थ्य स्वयंसेविकालाई अझ सशक्त गर्ने कार्यक्रम चाहिँ नगरपालिकाले तपाईँहरूले यो बन्द सक्नु नसक्नुहोस्, किनभने आधारभूत तलमा उहाँहरूले काम गर्नुहुन्छ, स्वास्थ्य कार्य स्वास्थ्य कर्मचारी समितिले काम गर्ने भावनाले त्यसलाई अगाडि बढाउँ भन्ने लाग्छ। र प्रदेश सरकारले एउटा ल्याएको कार्यक्रममा चाहिँ एक विद्यालय एक नर्स कार्यक्रम अहिले अत्यन्तै सफल कार्यक्रमको रूपमा छ, यो बागमती प्रदेश सरकारले सोचेर ल्याएको कार्यक्रम हो। अब यहाँ चाहिँ अहिले 4 वटालाई भइसक्यो होला, एउटा यसपालि फर्किनु तिनवटा भइसक्यो, अब चौथोमा यसपालि हुँदैछ। फेरि क्रमशः यो चाहिँ कम्तीमा माध्यमिक स्कुलहरूमा सबै ठाउँमा एउटा चाहिँ विद्यालय नर्स राख्ने भन्ने कुरा छ, त्यो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको स्वास्थ्य स्थितिलाई हेर्ने खेतीहरूदेखि हेर्ने र उनीहरूको यो शारीरिक अवस्थाको हिसाबमा पनि हेर्दा साइकोलोजिकल काउन्सिलिङ पनि गरिदिने र सँगसँगै विद्यार्थीहरूको यो स्वास्थ्य सम्बन्धी हाइजिनका कुराहरू स्वास्थ्य स्वास्थ्यको कुरा पनि अगाडि बढ्यो भने सानोदेखि नै गर्न सक्छ भन्ने कुरामा पनि हामी त्यो अगाडि बढाइरहेछौँ। त्यस्तै गरी अब यो आएको कुराहरूमा अब विशेष गरी अहिले हामीले यो वन सामुदायिक वनको कुराहरू त्यति आएको छैन जस्तो लाग्छ, यो सामुदायिक वनको कुराहरूलाई हामीले हर्बल खेतीको रूपमा अहिले कतिपय ठाउँमा लगेको छ, हर्बल खेतीको रूपमा अहिले भूस्रोतको आएको छ, धेरै कुराहरू आएको छ नि अहिले, अहिले जुन नेचुरल औषधिको कुराहरू आएको छ त्यसलाई सामुदायिक वनमा हामी प्रयोग गर्न सक्छौँ, त्यो कुरामा पनि तपाईँहरूले बन्द सत्रमा अगाडि बढाउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र फेरि एकपटक आज यो कार्यक्रममा तपाईँहरूले बोलाएर प्रमुखको भूमिकामा केही कुराहरू राख्ने मौका, शुभेच्छा व्यक्त गर्ने मौका पनि दिनुभएको छ। अब मेरो आफ्नो दायित्व पनि हो, यो दायित्वको बिचमा पनि जुन हिसाबले यहाँ आज समय नै आज 9 गते नै यो परिसरलाई चाहिँ शुभारम्भ गर्ने क्रम पुऱ्याउनु भएको छ, यसलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको बिचमा अघि बन्द सत्रमा तपाईँहरूको यसरी समीक्षा गर्नुहोस्, हिजोका कुराहरू के तपाईँहरूका गल्ती कमजोरी भएको छन्, के कुराहरू काम गर्दाखेरि अप्ठ्यारो भएको छ, अभाव कहाँनिर भएको छ, अझ हाम्रो चाहिँ नागरिकको कुन क्षेत्र कुन वार्डमा पनि कुन क्लस्टर पछाडि परेको छ, त्यो पनि तपाईँहरूले आफ्नो समस्याहरू राखिदिएर अझ अगाडि ल्याउनुपर्ने क्षेत्रसँग अगाडि ल्याउँ। महिलादेखि पनि हाम्रो समान परिचालनको किसान पनि कसरी अगाडि बढाउन सक्छ, हामीले प्रथम एउटा चाहिँ समानुपातिक विकासको रूपमा कहाँनिर ग्याप भएको छ भने त्यो पनि तपाईँहरूको छलफल गर्नुहोस्, यसलाई एउटा चाहिँ दीर्घ विधि पुर्याउने भन्दा पनि साँच्चीकै छलफल गरेर नीति निर्माणको जनताको नीति निर्माण गर्ने स्थानीय तहको सरकारको यो फल भएको हुनाले यसलाई पुरापुर उपयोग गर्नुहोस् भन्ने म आग्रह गर्दै म कुनै एकपटक यो नगरसभा भव्यता पनि सफल होस् त्यसै बनाउने नीतिहरू पूर्ण रूपमा कार्यान्वयन हुने मनसुक छ भन्ने गर्दै मेरा कुराहरू सुनिहाल्छन्। हस् धन्यवाद, नमस्कार। धन्यवाद कर्मवतीजी, उहाँले आफ्ना गरिमा मन्तव्यसहित नगरपालिकाको भावी गुरु योजनासहितको मार्गदर्शन गर्नुभयो। यसै क्रममा हाम्रो बिचमा विशेष अतिथि
बागमती प्रदेश माननीय सुभाष प्रकाश श्रेष्ठ आउनुभएको छ, उहाँलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। प्रमुख अतिथिले बोलिसक्नु भएको छ, तथापि सानो शुभकामना मन्तव्य आफ्नै नगरपालिका भएको कारणले म पनि इच्छुक छु भन्नुभएको कारणले गर्दाखेरि उहाँलाई छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनु म अनुरोध गर्दछु। नागार्जुन नगरपालिका पाँचौँ नगरसभा औपचारिक कार्यक्रमका सभापति नागार्जुन नगरपालिकाका नगर प्रमुख मोहन बहादुर बस्नेतज्यू, नागार्जुन नगरपालिकाका उपप्रमुख सुशीला अधिकारीज्यू र यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सभा सदस्य काठमाडौँ क्षेत्र नम्बर 7-9 नेता माननीय केशव पोखरेलज्यू, मञ्चमा आसीन नागार्जुन नगरपालिका 1 नम्बर वडादेखि 10 नम्बर वडाका वडा अध्यक्षज्यूहरू, त्यसै गरी मञ्चमा आसीन नागार्जुन नगरपालिका कार्यपालिकाका सदस्यज्यूहरू, त्यसै गरी नागार्जुन नगरपालिकाका नगरसभा सदस्यज्यूहरू र नागार्जुन नगरपालिकाका कर्मचारीज्यूहरू, उपस्थित पत्रकार मित्रहरू, सबैमा म बागमती प्रदेश सभा सदस्य काठमाडौँ क्षेत्र नम्बर 7-9 तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। आज हामी नागार्जुन नगरपालिकाको 5 नगरसभा औपचारिक कार्यक्रममा उपस्थित भइरहेका छौँ। नेपालको संविधान अनुसार संवैधानिक व्यवस्था बमोजिम सङ्घीय सरकारले जेठ 15 गते, प्रदेश सरकारले असार 1 गते र स्थानीय सरकारले असार 10 गते नीति कार्यक्रम र बजेट कार्यक्रम पेस गर्ने जुन प्रावधान बमोजिम आज हामी नागार्जुन नगरपालिकाको समय सीमाभित्रै रहेर आज नीति कार्यक्रम र बजेट यहाँ पेस भएको छ नगर उपप्रमुखको तर्फबाट। सिङ्गो नागार्जुन नगरपालिकाको कार्यपालिका र नगर परिषदबाट छलफल गरेर आज यहाँ औपचारिक कार्यक्रम आज शुभारम्भ हुँदैछ। म यो नगरसभालाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र आज हामी विश्व नै एउटा सङ्कट अवस्थामा छ। यो COVID-19 यो महामारीले आज विश्वका धेरै देशहरूमा स्वास्थ्य समस्या ल्याइरहेको छ र त्यसमा हाम्रो नेपाल पनि अछुतो भएन र हाम्रो नागार्जुन नगरपालिका पनि त्यसमा अछुतो छैन र आज कोभिडको महामारीले नागार्जुन नगरपालिकाका धेरै नागरिकहरूले पनि ज्यान गुमाउनु परेको छ र दिवंगत हुनुभएको छ। म सबै दिवंगत ज्यान गुमाउने सबै नागरिकहरूमा आजको यो नगर 5 नगरसभामा हार्दिक श्रद्धा सुमन श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र COVID-19 दोस्रो लहरबाट आक्रान्त भइरहेको बेलामा जुन यो कोभिडले सङ्क्रमण भएर पोजिटिभ आएर सङ्क्रमण घरमा उपचार गर्नुहुने अस्पतालमा उपचार गर्नुहुने सबै नागरिकवासी नागरिकहरूमा स्वास्थ्य लाभको कामना पनि व्यक्त गर्न चाहन्छु र आज 5 यो नगरसभा हामीले यहाँ कार्यक्रम गर्नुहुँदाखेरि आज देशैभरि सबै स्थानीय सरकारहरूले नगरसभा सञ्चालन गरिरहेको अवस्था छ र त्यसमा हामी पनि एउटा 753 एउटा स्थानीय सरकारमा हामी छौँ र आज हामीले सुरु गर्दैछौँ। 2054 सालको वैशाखमा वैशाखको अन्तिममा भएको निर्वाचनबाट
निर्वाचित भएको यो नगरपालिकाको नगर प्रमुख नगरको प्रमुख लगायत सबै वडाका वडा सचिवहरू वडा सदस्यज्यूहरू कार्यपालिका सबै निर्वाचित भइसकेपछि हामीले हाम्रो कार्यकाललाई चार वर्ष हामीले निश्चित गरिसकेका छौँ। चार वर्षको यो अन्तरालमा हामीले हाम्रो नगरपालिकाको प्रथम नगरसभामा नगर परिषदमा हामीले यसरी नै हामी नगरसभा गर्दाखेरि नगर प्रमुखबाट नगरको प्रमुखबाट समग्र सबै दसैँवटाका वडा क्षेत्र र नगरसभाबाट जुन एउटा मार्गचित्र नागार्जुन नगरपालिकालाई एउटा समृद्ध नागार्जुन नगरपालिका सुखी नागार्जुनवासी भनेर एउटा समृद्ध बनाउने एउटा चाहिँ मार्गचित्र एउटा सपना हाम्रो नगर प्रमुख नगर प्रमुखले हामी सबैले देखेका छौँ। नेपालको संविधान अनुसार एउटा पाएको प्राप्त गरेको अधिकारलाई भरपूर सदुपयोग गर्दै त्यो सदुपयोग मात्र होइन सबै कुरालाई हामीले कुनै तहको सरकारसँग समन्वय र सहकार्य गर्दै समृद्ध नागरिक र सुखी नागरिकवासी बनाउने एउटा सपना हामीले देखेका छौँ। अब यो चार वर्षको अन्तरालमा त्यो मार्गदर्शक त्यो सपनालाई हामीले कहाँसम्म पुऱ्यायौँ? हामीले जनताको बिचमा गरेका प्रतिबद्धहरू, जनतालाई हामीले आश्वस्त गरेका कुराहरू, जनताको बिचमा कमिटमेन्ट गरेका कुराहरू हामीले कति कुरा गऱ्यौँ? आज समीक्षा गर्नुपर्ने समय, अब यो अन्तिम समय, यो पाँचौँ नगर परिषद, अब यसपछि नगर परिषद यो नेतृत्वले गर्न पाउनुहुन्न। यो अन्तिम नगरसभा हो, यो अन्तिम नगरसभामा आज नीति कार्यक्रम एउटा प्रस्तुत भइसकेको छ, मैले सुन्न पाएन, तथापि यो नीति कार्यक्रम जुन पेस भएको छ मलाई लाग्छ हामीले पहिलो नगरसभाबाट पेस गर्दै दोस्रो तेस्रो चौथौँ गर्दै पाँचौँमा आउँदाखेरि धेरै कुराहरू त्यसपछि मार्गचित्रभित्र रहेका कुराहरू हाम्रो नागार्जुन नगरपालिकाको राजनीतिक अवस्था, सामाजिक अवस्था, सांस्कृतिक अवस्था, यहाँको भौगोलिक अवस्था सबै कुरालाई एउटा चाहिँ समष्टिगत अध्ययन गरेर अनुसन्धान गरेर विकासको परिकल्पनाहरूलाई हामीले यो ध्यानमा राखेर सबै पक्षसँग सरसल्लाह गरेर यहाँ चाहिँ अभियन्ताहरूसँग भौतिक व्यक्तित्वहरूसँग विज्ञहरूसँग सबै कुरा बुझेर आज यो पाँचौँ नगरसभा पनि हामीले चौथौँ नगरसभामा भएका कुराहरू नै प्राथमिकताको आधारमा सिद्धान्तको आधारमा हामीले यहाँ नीति कार्यक्रम पेस गरेको हुनुपर्छ भन्ने मलाई विश्वास छ। आज हामीले तीन तहको सरकारले जुन संरचनागत ढङ्गले आफ्नो आफ्नो कार्यक्षेत्रको दायराभित्रको त्यो आफ्नो सरकारलाई कार्यपालिकाले सरकार सञ्चालन गर्ने, व्यवस्थापिकाले नीतिका नियम कानुन बनाउने, कार्यविधि बनाउने र नगर परिषदले त्यो सबै कुरालाई अनुमोदन र स्वीकृत गरेर कार्यान्वयन गर्ने जुन खालको एउटा हाम्रो विधि एउटा कानुनी प्रावधान छ त्यो प्रावधान अनुसार नागार्जुन नगरपालिकाले सिद्धान्त र प्राथमिकताको विषयमा छलफल गरेको हुनुपर्छ। त्यसपछि नीति कार्यक्रम बनाउने कुरामा छलफल गरेको हुनुपर्छ। नीति कार्यक्रम पेस भइसकेको छ, त्यसपछि बजेट यहाँ चाहिँ वक्तव्य पनि आइसकेको छ। अब सिद्धान्त र प्राथमिकता, नीति र कार्यक्रम अनि बजेट यी तिनवटा कुरालाई हामीले समग्रमा हामीले एकै ठाउँमा एउटा यो एउटै उसमा हामीले चाहिँ यो फरक फरक ढङ्गले सिद्धान्त र प्राथमिकतासँग हिँड्ने जुल्ने गरी त्यो कार्यान्वयन हुन सक्ने गरी सिद्धान्त र प्राथमिकता, नीति, कार्यक्रम र बजेटलाई हामीले प्राथमिकता गरेर यहाँ चाहिँ प्रस्तुत रूपमा एउटा ग्रुपमा उहाँ उपमेयरज्यूले प्रायः सुनाउनु भएको छ, सक्नुभएको छ। भनेपछि आज समग्र नागार्जुन नगरपालिकाको एउटा पाँच वर्षको अवधिमा पूर्ण रूपमा सफलतामा पुर्याउने र पूर्ण रूपमा हामीले देखेको एउटा सपना मार्गचित्रलाई सम्पन्न गर्ने यो अन्तिम परिषदले यो कुरा छिनोफानो निर्णय आज हामी गर्दैछौँ। भनेपछि हाम्रो समय अवधि अब छदेखि सात महिनाको बिचमा हामीले सबै यी विधि कार्यक्रम आएका कुराहरू पूर्ण रूपमा हामीले सम्पन्न गर्नुपर्नेछ। मलाई विश्वास छ हाम्रो नगर प्रमुख, हाम्रो नगर उपप्रमुख, हाम्रो कार्यपालिका सदस्यहरू, वडा सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, राजनैतिक दलहरूले र यहाँका निर्वाचित मान्यज्यूहरू सबैले सादा विषय बनाउनेलाई हाम्रो नागार्जुन नगरपालिका बनाउने कुरामा सादा विषय बनाउने र यो सादा विषयमा एकजुट भएर हामी लागौँ। हामीले भौतिक पूर्वाधारको क्षेत्रमा, पर्यटन विकासको क्षेत्रमा, सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माणको क्षेत्रमा, शिक्षा स्वास्थ्यको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, समग्र सबै क्षेत्रको आफ्नो भूगोलको समस्याहरू हामीले पहिचान गरेका छौँ। ती पहिचान भएको समस्याहरूलाई समाधान गर्नको लागि
सबै वडामा गएर क्षेत्रीयहरूले वडा समितिको बैठक बसेर कहाँ कहाँ के समस्या छ त्यो समस्याहरू पहिचान गरेर यहाँ चाहिँ नगरसभामा त्यो समस्याहरू विस्तृत रूपमा पेस गर्नुभएको छ। त क्रमागत रूपमा त्यो कार्यक्रमहरू चाहिँ पेस भएको छ। भनेपछि अब हामीले हाम्रो नगरपालिकालाई समृद्ध बनाउने र समृद्ध बनाएर सुखी नगरवासी बनाउने हाम्रो परिकल्पना हाम्रो सपना पुरा गर्ने अन्तिम परिषद भएको कारणले गर्दा यसलाई कार्यान्वयन तहमा हामीले जाँदाखेरि यसलाई एकदम सक्रियतापूर्वक समयमै हामीले चाहिँ ढिलासुस्ती नगरिकन अब काम अगाडि बढाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा अब यो नगर परिषद सकिने बित्तिकै हाम्रो अपुरो भएका धेरै योजनाका कामहरू सम्पन्न हुन बाँकी धेरै चाहिँ योजनाका कामहरू निर्माण गर्नुपर्ने सबै यी कामहरू सबै कार्यविधिहरूलाई हामीले चाहिँ मध्यनजर गरेर तत्त जिम्मेवारी लिनुभएका चाहिँ जनप्रतिनिधिले पहिला दायित्व यो काम गर्नुपर्ने हुन्छ। नगर प्रमुखको जिम्मेवारी के हो? नगर प्रमुखले आफ्नो संवैधानिक अनुसार पाएको प्राप्त गरेको जिम्मेवारी के हो? त्यसमा नगर प्रमुख टुट्नु भएन। नगर प्रमुखले सोही अनुसार एउटा कानुनले प्राप्त गरेको कामहरू एकदमै जनतालाई दिने सेवाहरू उहाँले रफ्तारमा दिनु सक्नु पऱ्यो। उहाँलाई कुनै किसिमको अवरोध कुनै किसिमको चाहिँ विरोध आउनु भएन र उहाँले त्यो काम गर्न सक्नुहुन्छ होइन। त्यसपछि उपमेयरले पाएको अधिकार न्यायिक समितिदेखि धेरै अधिकार उहाँले पाउनुभएको छ र संविधानले दिएको अधिकार उहाँले दुर्पयोग प्रयोग गरेर गर्न सक्नुहुन्छ। त्यसै गरी वडा समिति वडा अध्यक्षले प्राप्त गरेका संवैधानिक अधिकारहरू उहाँले प्रयोग गर्न सक्नुहुन्छ। यही कानुनले प्रदत्त गरेका अधिकारहरू अख्तियारी गरेका अधिकारहरू कर्मचारीले पाएका प्रशासकीय प्रमुखले पाएका अधिकारहरूलाई आफ्नो आफ्नो अधिकारलाई मनन भनन गरेर एउटा विधि एउटा पद्धति एउटा नीतिमा रहेर हामीले काम गऱ्यौँ भने पक्कै पनि त्यो नारायणपुर नगरपालिकाले एउटा अहिलेसम्म चार वर्षमा सम्पन्न गर्न नसकेका चार वर्षमा जुन खालको एउटा अप्ठ्यारो परेका कुराहरू फुकाउँदै यो छ महिनामा गर्न सक्छ भन्ने मलाई त विश्वास छ। किनकि चार वर्षमा धेरै कुराहरू हामीले काम गऱ्यौँ तर कमी कमजोरी पनि भएको छ। तर मैले पनि केही कमी कमजोर गरेँ होला प्रदेशसभा संसद तर मान्छे भएर हामी मान्छे नै हो। हामी निर्वाचित भएर जनप्रति भएका छौँ जनताको अभिवर्ते हामी निर्वाचित भएका हौँ। प्रमुखले पनि काम गर्ने सभामा कमी कमजोर गरेको हुनसक्छ उप प्रमुखले गरेको हुनसक्छ वडा अध्यक्षज्यूहरूले गरेको हुनसक्छ र वडा कार्यपालिका सदस्यज्यूहरूले गरेको हुनसक्छ। सबै समग्र सबै मान्छे नै हो। मान्छे निर्वाचित जनप्रति भएर कति कुराहरू हामीले राम्रो काम गर्दाखेरि कति कुराहरू त्यहाँ कमी कमजोरी भएर चाहिँ गर्न नसकै हुनसक्छ। त्यस कारणले गर्दा भएको कमी कमजोरीलाई हामीले अब सच्याएर हामीले गर्न बाँकी योजनाहरूलाई छलफल र सहमति गरेर समन्वय गरेर अब यहाँ राजनीतिक शक्तिको हिसाबले तिन दलको प्रतित्व छ। तिन दलको राजनीतिक प्रतित्वको व्यापक छलफल गरेर व्यापक छलफलमा तपाईँको चाहिँ राय सुझाव दिएर होइन हामी राजनीतिक हिसाबले हामीले गठबन्धन हामी हाम्रो यो सरकार यो स्थानीय सरकार हामी छौँ। विचारको हिसाबले फरक फरक हामी पार्टीमा छौँ तर हामी काम गर्ने जनताले अनुमोदित गरेको संस्था नगरपालिकामा जनताले हामीलाई नगरपालिकामा काममा निर्वाचित भएर विकास निर्माण गर समृद्ध बनाऊ हाम्रो सुखी बनाऊ हाम्रो आयोजन बढाऊ हाम्रो चाहिँ रोजगार देऊ भनेर हामीलाई यहाँ पठाएको छ। त्यस कारणले गर्दा जनताको अभिमत हामीले एउटै एजेन्डामा पाएका छौँ। हामी फरक फरक विचारधारा पार्टी हौँ तर जनताले हामीलाई एउटै एजेन्डा दुई विषयमा नगरपालिकालाई समृद्ध बनाऊ जनतालाई सुखी बनाऊ विकास निर्माण अगाडि बढाऊ नभएका कामहरू राम्रोसँग गर कमी कमजोरलाई हटाऊ भनेर हामीलाई म्यान्डेट दिएर पठाएको कारणले गर्दा अब हामी तिन दलले साझा एउटा विषय बनाउनु पर्यो। साझा विषय भनेको एउटै विषय नगरपालिकालाई विकास प्रथमति बनाउने र नगरवासीलाई सुखी बनाउने यसका लागि तिन राजनीतिक शक्तिको सरकारले साझा सहमति र साझा समन्वय गरेर छलफल गरेर कुनै विवाद नगरिकन राजनीतिक विवाद नगरिकन सहमति गरेर अगाडि बढ्यौँ भने हाम्रो छ महिनाको कार्यकालमा अन्तिम कार्यकालमा यो हामीले सोचेको हामीले चाहिँ प्रतिबद्ध गरेको पहिलो वर्षमा प्रतिबद्ध गरेको कुराहरू मलाई सबै अहिलेसम्म यहाँ छलफल पाएका छन्। यहाँ यो मञ्चमा म आफैले पनि कति कुराहरू चाहिँ सुझाव दिएको थिएँ कति कुराहरू प्रतिबद्ध हामीले पनि गरेका थियौँ। यहाँ त्यसमा मान्ने अनुसार म छु। हाम्रो चाहिँ यहाँ अष्टवर्षी साथी हुनुहुन्थ्यो सुरुको परिषदमा अनि जीवनराम श्रेष्ठ आउनुभएको थियो रामवीर महान्द्र आउनुभएको थियो दोस्रो तेस्रोमा होइन धेरै कुराहरू हामी माननीयहरूले पनि यो नगरपालिका बनाउनको लागि यो नगरपालिका निर्माणको लागि समृद्ध विकासको लागि वास्तवमा हामीले हाम्रो सङ्घीय सरकार र प्रदेश सरकारले जति पनि योगदान हामीले गरेका छौँ यो हाम्रो नगरवासीको लागि यो नगरपालिका एउटा संस्थाको लागि हो। त्यस कारणले गर्दा तिन तहको सरकारसँगको समन्वय र सहकार्यमा
आएका बजेटहरूलाई सही रूपमा सदुपयोग गर्ने हो भने हाम्रो नगरपालिकामा हामीले यो विकास गर्न हामीलाई कुनै किसिमको अप्ठ्यारो छैन, कुनै किसिमको कठिनाइ छैन। त्यस कारणले गर्दा अब नीतिगत कुराहरू धेरै आइसकेको छ, तर व्यावहारिक हिसाबले गर्नुपर्ने कुराहरू हामी व्यावहारिक हिसाबले यहाँ छलफल गरेर भोलि राजनीतिक हिसाबले नीतिगत हिसाबले व्यवहार हिसाबले गर्ने कुराहरू त्यो सबै छलफल गरेरै गर्ने कुरा हो। अनि वास्तवमा अहिले नागार्जुन नगरपालिकाले चार वर्षको अवधिमा त्यो भौतिक संरचनाको विकासमा मारेको फड्को कसैले पनि यो कमजोर छ भन्न सक्दैन, म धाराका साथ भन्न सक्छु। किनकि नागार्जुन नगरपालिकाले भौतिक पूर्वाधारको क्षेत्रमा, सडकको क्षेत्रमा, ढलको क्षेत्रमा, सडक स्तर उन्नतिको क्षेत्रमा व्यवस्थित ढङ्गले, किनकि मापदण्ड नगरपालिकाले तोकेको मापदण्डमा तपाईँको टेकेर आज सडक विस्तारहरू गरिरहेको छ। हामी धेरै विकास हेर्छौँ अरू नगरपालिकामा, तर विकास त गरेको छ तर दिगो विकास गरेको छैन। विकास भएको देख्छौँ तर यसपालि सडक स्तर उन्नति गरी अर्को साल खाल्नु पर्दा फेरि अर्को साल गर्नुपर्ने स्थिति, त्यस्तो स्थिति चाहिँ सिर्जना भएको छ। भनेपछि नागार्जुन नगरपालिकाले जुन खालको सडकको सवालमा दिगो विकासको कन्सेप्ट अवधारणा ल्याएको छ त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ र समग्र जनतालाई हामीले भन्न सक्नुपर्छ। किनकि धेरै कामहरू गऱ्यौँ तर जनताको बिचमा यो सन्देश गइरहेको छैन, जनताको बिचमा यो खालको सन्देश गइरहेको छैन। त्यस कारणले गर्दा यो सन्देश जनताको बिचमा पठाउनको लागि अब हाम्रो नागार्जुन नगरपालिकाले चार वर्षमा कति किलोमिटर सडक चाहिँ स्तर उन्नति गर्यो, चार वर्षमा कतिवटा पुल निर्माण भयो, चार वर्षमा कतिवटा मठ मन्दिरहरू निर्माण भयो, पुनर्निर्माण भयो, चार वर्षमा हामीले कतिवटा पर्यटकीय धार्मिक स्थलहरूको चाहिँ सम्पदाहरूको निर्माण गऱ्यौँ, साझेदारी कार्यक्रममा सरकारसँग मिलेर र नगरपालिका सिङ्गै एक्लैले कति गऱ्यौँ, त्यो खालको विस्तृत विवरण डाटा आज यहाँ नीति कार्यक्रममा मलाई आएको हुनुपर्छ। यदि आएको छैन भने म विनम्रता साथ अनुरोध गर्छु नगर प्रमुख प्रमुखलाई, किनकि अरू पालिकाले पनि त्यो गर्नुपर्छ। किनकि यहाँ कस्तो खालको एउटा अभ्यास छ भने आफ्नो जुन प्रमुख प्रमुख हुनुहुन्छ उहाँ हुन्छ वडाको वडा रेसेल मात्रै ल्याउने, अनि नगर प्रमुखले नगरले गरे मात्रै त्यो खालको चाहिँ कलेक्सन गर्ने, उपप्रमुखले आफै गरा मात्रै कलेक्सन गर्ने। यो सरकार हो, यो स्थानीय सरकारले जति पनि सङ्घीय सरकार र प्रदेश सरकारसँग लिएको समपूरक अनुदान, सशर्त अनुदान, समानीकरण अनुदान अनि विशेष अनुदान, विशेषगत मन्त्रालयबाट प्राप्त भएका रकमहरू, यी सबै रकमहरू, सबै आएका रकमहरू हामीले कार्यान्वयन गर्ने पाउने अधिकार नगरपालिकाले छ। नगरपालिकाले कार्यान्वयन गर्ने कुरा हो भनेपछि सम्पूर्ण प्रदेशबाट चार वर्षको बिचमा आएका बजेटहरू के कति बजेट हो, त्यो बजेट कार्यान्वयनको शिक्षामा, कार्य सम्पादनको शिक्षामा नगरपालिकाले सफलता प्राप्त गरे कि गरेन, सफलता प्राप्त गर्नु भएको छ तपाईँले, तपाईँहरू सबै तपाईँले काम गर्नुभएको छ, राम्रो गर्नुभएको छ, तर त्यो कुराहरू जनताको बिचमा हामी लान सकिरहेको छैन। त्यस कारणले गर्दा यो सम्बन्ध चार वर्षको बिचमा आएका सबै बजेटहरूलाई एकत्रित गरेर सङ्घबाट आएको एउटा सङ्घ यति रकम, प्रदेशबाट यति रकम, यो यो काम भयो, नगरपालिका यो भने साझेदारी भयो भने चाहिँ हामी चाहिँ विस्तृत रूपमा हामीले एउटा चाहिँ पुस्तक तयार पारेर, हामी डकुमेन्ट्री तयार पारेर सबै वडामा हामी जाने हो भने, सबै वडामा हामी जाने हो भने धेरै कुराहरू त्यहाँबाट सुधार आएर आउँछ। किनकि हामीले बोलेका प्रतिबद्ध गरेका कुराहरू निर्वाचनको बेलामा सबैजना हामी निर्वाचनको बेलामा हामी घर घर गएका थियौँ, पार्टीको तर्फबाट पार्टीको झन्डा बोकेर आफ्नो आफ्नो विचार लिएर हामी गएका थियौँ, आफ्नो आफ्नो सिद्धान्तको कुराहरू गर्दै गएका थियौँ र विकास निर्माणको हाम्रो नगरपालिकाको समृद्धिको आधार हामीले बनाउँछौँ भनेर हामी गएका थियौँ। तर हामी जाँदै गर्दा हामीले बोलेका कुराहरू, जनतालाई देखेर दिएका कुराहरू कति भए कति भएन भन्ने कुरा अब जनताको बिचमा हामीले जाँदाखेरि यो तयारी हो, यो तयारी गर्न हामी सक्दैनौँ, सक्छौँ त, त्यस कारणले गर्दा यो तयारी गर्नुपर्छ जस्तो मलाई लाग्छ। समग्र रूपमा अब प्रमुख र प्रमुखजीले डिटेलमा हाम्रो प्रवक्ताजीले चाहिँ समग्र रूपमा तिन तहको सरकारबाट प्राप्त भएको कार्यान्वयन भएको कुरालाई चाहिँ डिटेलमा अध्ययन गर्ने एउटा अवसर, अध्ययन गर्ने मौका जनतालाई दिनुपर्छ जस्तो मलाई लाग्छ र जनताले त्यसपछि मात्रै हाम्रो नागरिकको जनप्रतिनिधिले साँच्चै नै विकास निर्माणको लागि, समृद्धिको लागि चाहिँ भूमिका, विशेष भूमिका खेलेको रहेछ र हामीलाई जति पनि सरकारबाट प्राप्त कुराहरू दिएको प्राप्त हुन्छ र बुझ्छन्, त्यस कारणले गर्दा यो काममा लागौँ भन्ने अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, हामीले अहिलेसम्म हामीले वास्तवमै भन्नुपर्दाखेरि नागार्जुन नगरपालिकामा हामीले बजेट निर्माण गर्छौँ, मलाई लाग्छ हामी बजेट निर्माणको कुरामा प्रतिशतको हिसाबले आउँदाखेरि आज यो पाँचौँ नगर परिषदमा हामीले केही प्रतिशतमा हामीले बजेट बनाउने वृद्धि गरेका छौँ। अब 1,18 करोड बजेट हामीले चाहिँ अस्ति प्रक्षेपण गरेको, यसमा अझै अब यहाँ मैले नीति कार्यक्रम पढ्न पाएन, 1 अरब अब त्यसमा घोडेको जस्तो लाग्छ मलाई, 1 अरब कति 54
एक अरब 96 करोड बजेट चाहिँ यहाँ आएको छ भनेपछि यो प्रतिशतको हिसाबले विगत वर्षभन्दा धेरै माथि हो। तर हामीले बजेट निर्माण गर्ने कुरामा प्रतिशत त बढायौँ, तर त्यो बजेट आउने आधार चाहिँ के हो? त्यो बजेट आउने आधारको स्रोत के हो? त्यसको सोर्स के हो? स्रोत र सोर्समा फरक छ। स्रोत पहिला पहिचान गरेर सोर्स बनाउने कुरा हामीले गरेको सकि छैनौँ। त्यो बजेट कहाँबाट आउँछ भनेपछि हामीले संघीय सरकार प्रदेश सरकारबाट आउने अनुदानहरू बाहेकका आन्तरिक स्रोतका बाहेकका हामीले जनतासँग उठाएका मालपोट कर, सम्पत्ति कर, यातायात कर, यस्ता यस्ता करको आधारमा हामी समग्र यहाँ मात्र होइन नागार्जुनले मात्रै यो भन्नु मैले भनिरहेको छैन, समग्र देशैभरिको चाहिँ नगरपालिकाले चाहिँ वास्तवमा अहिले हामीले त्यो सोच्न हामीले नभ्याएको हो कि त्यो हामी त्यसमा हामी सक्रिय हुन नचाहेको हो कि होइन, तर मेरो पनि त्यसमा दोष होला, म पनि दोषी हुन्थे म यहाँ भन्न चाहन्छु। किनकि हामीले मेरो म यहाँ नागार्जुनमा बस्छु, यहाँबाट निर्वाचित भएको एउटा माननीय प्रदेश सांसद यहाँ केशव मानेजी हुनुहुन्छ, हामीले पहिलो परिषदमै हामीले प्रस्ताव राखेका छौँ हाम्रो नगरपालिकाको आर्थिक रूपमा हामी धनी हुने हाम्रो स्रोत पर्ने त्यो स्रोत के हो? त्यो स्रोतलाई हामीले सोचको रूपमा चाहिँ बदलेर त्यसलाई चाहिँ कच्चा पदार्थ निकालेर त्यसलाई बिक्री गरेर त्यसलाई चाहिँ उद्योगमा रूपान्तरण गरेर रोजगारमा रूपान्तरण गरेर हामीले चाहिँ त्यसको आय स्रोत बनाउने हाम्रो आधार के हो? त्यो आधार यदि गर्ने हो भने म दाबीका साथ भन्न सक्छु नागार्जुन नगरपालिका 1,94,00,00,000 होइन 6 अरबको बजेट बन्ने क्षमता भएको नगरपालिका, 6 अरबको बजेट बन्ने क्षमताको स्रोत साधन हामीसँग छ, त्यो स्रोत साधन हामीसँग पहिचान छ। त म प्रणव प्रबन्धकलाई थाहा छ, मलाई पनि थाहा छ, सबैलाई थाहा छ नि त यो किन भएन भन्ने कुरा चाहिँ प्रश्न यहाँनिर छ। त्यस कारणले गर्दा यो स्रोतलाई पहिचान गरेर नीति र विधि पहिला बनाउनु पऱ्यो, तर नीति र विधिको समस्या नबन्दाखेरिको उपज भयो। त हामीले आँखा बजेट मलाई यहाँ सबैलाई थाहा छ, यहाँ कसैले चाहिँ हामी ढुक्क हामीसँग यति पैसा भन्नु यहाँ पर्दैन, किनकि यो अहिले बनेको बजेट यो उठ्ने बजेट भन्दा नि यो अब यो आवश्यकता भएर बनाएको बजेट पैसा नउठ्नु सक्छ, गाह्रो छ। यो 1,94,00,000,000 बजेट त उठ्न गाह्रो छ नि त। अब हामी वर्षै पछि ढाका बजेट बनाएर छ भनेपछि स्रोत साधनको प्रयोग गरेर हामीले राष्ट्र बनाउने, हामीले जनतासँग सामान्य कृषि कर, मालपोट कर अनि सामान्य सम्पत्ति कर लिएर मात्रै बनाएको बजेटले नगरपालिका कहिलेसम्म अगाडि बढ्ने हो? नगरपालिकाले संहिता हासिल कहिले गर्ने हो? त्यस कारणले गर्दा हामीले जनतासँग लिने कर अब घटाउनुपर्छ, दायरा बढाउनुपर्छ, चाहिँ रकम घटाउने दायरा बढाउने, तर उद्योग व्यवसाय करलाई प्राथमिकता दिएर स्रोत स्रोतलाई चाहिँ हामीले व्यापक रूपमा हाम्रो भएको नगरपालिकाको स्रोतलाई प्राकृतिक स्रोतलाई व्यापक रूपमा हामीले परिचालन गर्ने हो भने सदुपयोग गर्ने हो भने त्यसमा सङ्घीय सरकार र प्रदेश सरकारले पनि त्यसमा सहयोग गर्न तयार छ। तर त्यसको अवधारणा, त्यसको चाहिँ एउटा भिजन, त्यसको कार्यान्वयन गर्ने प्रक्रियाहरूमा हामी पहिला एकजुट भएर हामीले नीति बनाउनु पऱ्यो, ऐन बनाउनु पऱ्यो। मैले जोड्न खोजेको कुरा 22 वटा कानुन बनाउने अधिकार नगरपालिकाले छ। 22 वटा कानुनमा हामीले यहाँ चाहिँ ध्यानाकर्षण गर्न चाहन्छु। यहाँ वडा अध्यक्षज्यूहरू जहिले पनि परिषदमा आउनुहुन्छ, बाहिर च्याहेर गफ गर्नुहुन्छ, बाहिर चाहिँ अनावश्यक गफहरू बस्नुहुन्छ, भित्र आफ्नो कुरा छलफल छैन, होइन, अब अतिथिहरूले राखेको कुरा सुन्नु फुर्सद छैन। यो कुरा प्रष्ट रूपमा मैले चाहिँ उहाँले पनि सुनाउनु खोजेको, किनकि छलफल भन्ने कुरा नगर परिषदमा छलफल सभामा हुने हो। उहाँले आफ्नो वडाको योजना के ल्याउनु भएको छ, कसरी गर्नुभएको छ भन्ने कुरा कहिले सोध्नुहुन्न, किनकि वडा अध्यक्ष यहाँ प्रमुख उपप्रमुखलाई सबै दोष दिन चाहनु, प्रमुख उपप्रमुखले त उहाँले यात्रालाई समन्वय गर्ने, कुन चाहिँ वडाले कुन चाहिँ नगरपालिकाको कुन चाहिँ 10 वटा वडामा कुन चाहिँ वडा अध्यक्षले मेरो वडामा चाहिँ यो स्रोत साधन छ हेरसा लोक कार्यपालिकाले पास गरौँ, यो खालको स्रोत बढाउँ भन्ने कुरा कुन चाहिँ वडा अध्यक्षले यहाँ भनेको छ? यो वडा चाहिँ मेरो अगाडि आएर भन्नु पऱ्यो, मैले भनेको छु भने भन्नु पऱ्यो नि त, ऊ कुन चाहिँ वडा चाहिँ हुन्छ यहाँ, अनि बजेट यति चाहे उति चाहे, यति भयो उति भयो, अनि त्यो बनेको बजेटमा लुच्छा चोरी छ, यहाँ लुच्छा चोरी छ बनेको बजेटमा, टाना टान छ, होइन, नगर प्रमुख उपप्रमुखले त नेतृत्व गरिरहेको छ नि त, उहाँहरूको छलफल बसमा वडा अध्यक्षहरूले आफ्नो वडाको सम्पत्ति संरक्षण गर्ने, आफ्नो वडाको चाहिँ प्राकृतिक स्रोत संरक्षण गरेर परिचालन गर्ने वडा अध्यक्षहरूले चाहिँ ल्याउनु पऱ्यो नि त, कार्यपालिका सदस्य त्यो सुझाव दिनु पऱ्यो नि त। हामीले विषयगत समितिमा, विषयगत समिति भने यसकै लागि हो, आज भौतिक पूर्वाधार विषयगत समिति हामीले बनाएछौँ, संयोजक तोक्याछौँ, सदस्य तोक्याछौँ, त्यो विषयगत समितिले प्रतिवेदन के बुझायो? त्यो विषयगत समितिले चाहिँ नगरपालिकाले भौतिक पूर्वाधारमा विकास गर्नको लागि
यो मेरो हाम्रो समितिको चाहिँ ठहर यो छ, हाम्रो समितिको प्रस्ताव यो छ, एकदेखि दस नम्बर वडासम्म चाहिँ यो यो कमी कमजोरी भएको छ, भौतिक पूर्वाधारमा यसरी गर्नुपर्ने रहेछ, यसरी गयो भने हामी सफलता प्राप्त गर्ने रहेछ, विकास हुँदैन रहेछ, दिगो विकास हुँदैन, के चाहिँ प्रतिवेदन बुझाएको छ, त्यसको चाहिँ चाहिँ आधार के हो? भौतिक पूर्वाधार समितिको संयोजकलाई म सोध्न चाहन्छु। त्यसै गरी कृषि पर्यटन समिति छ यहाँ, कृषि पर्यटन समितिले अहिलेसम्म कृति कार्यक्रममा अलि अलिकति समय लाग्नसक्छ, हैले गएर सुन्नुहोला, किनकि यो अन्तिम परिषद हो, अन्तिम परिषदमा समीक्षा गर्ने बेला यही हो। कृषि र पर्यटनको हामी हाम्रो नारामा भनेका छौँ, सुरुको नारामा हाम्रो मेयर साहब र म नै सर्व गरेको थिएँ, त्यो नारा बनाउने मान्छे हामीले हो। पर्यटनको त आधार के पूर्वाधार के भनेर हामीले बनाएको थियौँ, पर्यटनको पूर्वाधार होइन, पर्यटनको पूर्वाधार हामीले बनायौँ गऱ्यौँ, तर पर्यटनको नीति कार्यक्रम जहिले पनि आयो सबै आउँछ, तर त्यसको कार्यान्वयन गर्ने भनेको पालिका हो नि त, पालिकाको विषयगत समितिले त्यसको आधार बनाउनु पर्ने, तर विषयगत समितिहरू कहाँ छ, विषयगत समितिको प्रमुखहरूले कहाँ आउनुहुन्छ, कसरी कहाँ आउँदा भन्ने कुरा यो यहाँ परिसरमा मात्रै, यहाँ मैले अलि आलोचनात्मक सुझाव मैले दिनुपर्ने हो, त्यो सुझाव हो, तर बाहिर हामी त्यो कुराहरू हामी फेस गर्छौँ नि त, तर यहाँ चाहिँ भन्नु पऱ्यो नि त, यहाँ त हाम्रो परिवारभित्र कुराहरू, परिवारभित्रको कुनै सदस्यले राम्रो काम गऱ्यो भने स्याबास भन्छौँ, राम्रो काम होइन, यो काम भएन, तिमी यो काम गर पछिहरू अर्कोलाई जिम्मेवारी दिन्छौ भन्छौँ हामी, यस्तै हो त्यो नगरपालिकामा पनि। विषयगत समितिको फर्मुला खानेपानीको, जब जनतासँग प्रत्यक्ष तहत हुने, जनतासँग सरकारहरू जनताले महसुस गर्ने, जनताले विश्वास गर्ने, जनताले भोलि जनप्रतिनिधिलाई मान्ने हामीले काम गर्न सकेनौँ। तपाईँ अहिले जनता कहाँ भोलि भोट हामी माग जानुपर्छ, हाम्रो मेयर साहब भोलि भोट माग जानुपर्छ, मैले जानुपर्छ, उनी जानुपर्छ, भोलि जनताले प्रश्न तिनवटा विषयमा प्रश्न गर्छ हामीलाई, हामीले भन्छौँ हामीले यो बाटो त पिच गरे हौ नि नगरपालिकाले भन्छौँ, अनि त्यो पिच तिमीले गरे सरकारले गरे हो कहाँ अर्को गरे भन्छ, अनि उसले सोध्छ खानेपानी, खानेपानी तपाईँले एक घर एक घर भने होइन, खानेपानी तपाईँले पाउनुभयो भन्छ, अनि तपाईँले खानेपानी त हामी पैसा हालेछ नि भन्छ, तपाईँले खानेपानी 50 लाख पैसा हाल्नुभएको छ कुनै ठाउँमा, 1 करोड हाल्नुभएको छ, उसले के भन्छ, मैले त 20,000 तिरेको छु खानेपानी, 20,000 तिरेर मैले पानी खाओ, मैले सरकारले त्यो पनि ब्याज दिन्छ, उसले 20,000 तिरेरै हुन्छ, अनि फर्मुला के भन्छ, मैले 600 घर जुटेर फर्मुला तिरेको छु, तपाईँसँग के छ फर्मुलाको विषयमा हामी के गर्यौँ, फर्मुला खानेपानी व्यवस्थापन, हलको व्यवस्थापन, अनि महिलाहरू युवाहरूको उद्यमशील रोजगार कार्यक्रमहरू हामी त्यसमा पछाडि छौँ, हामीले गऱ्यौँ पूर्वाधारमा विकास गऱ्यौँ, तर विकास गरेर स्वामित्व ग्रहण गर्ने होइन, हाम्रो चाहिँ हामीले गरेको हो भने विश्वस्त पार्ने आधार बनाएनौँ हामीले, त्यो आधार हामीसँग छैन, त्यो आधार त बनाउन सकेनौँ, त्यो किन भन्दाखेरि उपभोक्तासँग पैसा उठाउने गिरोहहरू सबै ठाउँमा चल मिलाएर बसेका छन्, नगरपालिकाले 1 करोड पैसा हाल्छ अनि उपभोक्तासँग 30% पैसा उठाएर खाने गिरोहहरूले गर्दा यो हाम्रो कार्य सम्पादनमा ठक्क लाग्छ, त्यस्तो खालको कुरा नियन्त्रण गर्ने कानुन खोइ हाल्छ, केही पनि छैन। त्यस कारणले गर्दा पहिलो कुरा शिक्षा हो, मैले यसो जोड्दै जोड्दै आएको छु, शिक्षा, जब शिक्षा हामीले कार्यपालिकालाई शिक्षा सही ढङ्गमा दिँदैनौँ, वडालाई शिक्षा सही ढङ्गमा दिँदैनौँ, उसले जे सिकाउँछ त्यही काम गर्छ, जब कार्यपालिकाले हाम्रो नगरपालिकाले जनता सामाजिक अभियन्ताहरूलाई शिक्षा हामी दिँदैनौँ त्यही कुरा सिक्छौँ, किनकि हामीले अब प्रमुख कुरा शिक्षामा बजेट हाल्नुपर्ने, शिक्षा भन्नाले जस्तै मैले सुनिरहेको छु गत वर्षमा हामीले महिला उद्यमशील कार्यक्रम शिक्षा चलाउने, युवा उद्यमशील शिक्षा कार्यक्रम चलाउने, अनि शिक्षा कार्यक्रम चलाएर चाहिँ हामीले युवा र महिलाहरूलाई चाहिँ रोजगार हामी दिन्छौँ, रोजगारबाट उसले आर्थिक उपार्जन गर्छ, अनि आर्थिक उपार्जन हाम्रो त्यहाँ ट्याक्स तिर्न आउँछ, हाम्रो आर्थिक अवस्था बलियो हुन्छ, तर हामी तालिम दिने कुरामा हामी बजेट छुटाउँछौँ, तर तालिम दिएर उपलब्धि हुन्छ हाम्रो छुट्याइँदैन, छुट्याइँदैन, हामीले तालिम दिनुपर्छ, तर सही ढङ्गले सामाजिक संस्थाहरूलाई परिचालन गर्ने, तालिम भइसकेपछि गुणस्तरले अब काम हुने अनि साझेदारीमा काम हुने खालकोमा हामी लगानी गरेका छैनौँ, हामीले लगानी छँदै छैन, हाम्रो हामी अनि खालि भौतिक पूर्वाधारमा सडक खानेपानीको लगानी गर्छौँ, त्यसको उपलब्धि छैन, पैसा उठाउनुपर्छ हामी, त्यस कारणले गर्दा शिक्षा दिनु पऱ्यो, ऊ भोट समितिहरूलाई तालिम सञ्चालन गर्नु पऱ्यो, अध्यक्ष सचिवहरूलाई तालिम दिलाउनु पऱ्यो, खानेपानीलाई तालिम दिनु पऱ्यो यस्तो हुन्छ भनेर, अनि फोहोर मैला व्यवस्थापन गर्ने कुरामा तालिम सञ्चालन गर्दा सामाजिक संस्थाहरूलाई त्यसमा सहकारी गराउनु पऱ्यो, सहकारी संस्थालाई सहकारी गर्नु पऱ्यो, अहिले सहकारी संस्थाहरू धेरै छन्, हामी कहाँ पुँजी सङ्कलन गरेपछि त्यो पुँजीलाई सही ढङ्गले उत्पादन क्षेत्रमा लगाउन सक्नु पऱ्यो, आज उत्पादन क्षेत्र कहाँ छ, उत्पादन क्षेत्र हाम्रो चाहिँ यो जिडिपी भन्छ नि, हाम्रो नगरपालिकाको जिडिपी कस्तो अवस्थामा छ त्यो हामीले कहिले तथ्याङ्क निकालेका छौँ, कहिले पनि छैन, त्यस कारणले गर्दा हामी जुन ठाउँमा छिर्नुपर्ने हो, जुन ठाउँमा छिरेर अध्ययन गर्नुपर्ने हो, जुन ठाउँको वास्तविकता धरातल उठेर हामीले चाहिँ नीति कार्यक्रम बनाउनु पर्ने हो, त्यो नीति कार्यक्रम चाहिँ
बजेट बनाउनु पर्ने त्यो बजेट कानुन कसरी गर्नुपर्ने हो त्यसको फाइदा कसरी दिनुपर्ने हो भोलि निर्वाचनमा कसरी जित्ने भन्ने कुरा रणनीति हामीले बनाउँछौँ किनकि राजनीति गर्ने मान्छेले निर्वाचन जित्ने हो जित्ने किन भन्दाखेरि जनताको कामहरू जित्ने हो नि त कसरी थाप्नुपर्छ थाप्नु पर्दैन मैले जनताको कामहरू छु मलाई उसले भोट दिन्छ भोलि होइन तपाईँहरू मेरो साथी राम्रो काम मेरो साथी जन्ममा पनि भोट ए छापे आउँछ के आउनु वातावरण भयो नि त हामीले हो नि त जनताको काम चाहिँ नगर्ने अनि हामी भोलि अब व्यक्तिगत हिसाबले मैले गरे म गर्दाखेरि म दौड्यो भने केही मान्छे संस्था संस्थाको नगर प्रमुख नगरपालिकाले गरेका काम सबै नगर प्रमुखको नेतृत्व गरेको हुन्छ त्यसपछि उमेरको नेतृत्व गराए हुन्छ वडा अध्यक्ष नेतृत्व गराए हुन्छ अनि समग्र रूपमा विकासको जुन खालको चक्र छ त्यो विकासको चक्रलाई समुचित ढङ्गले समन्वय र सहकारी गरेर स्वामित्व ग्रहण गर्ने कुरा जनप्रतिनिधिले दिन सकेन त्यो नसक्नुको कारण भनेको मैले अन्तिममा पुग्नै पर्छ ऐन कानुन कार्यविधि नियमावली हो त्यो ऐन कानुन कार्यविधि नियमावली नहुँदाखेरि अहिलेको यो जटिल समस्या हाम्रो नागरिकमा आएको छ किनकि म धेरै त्यो 119 स्थानीय तहमध्ये म 80-70% स्थानीय तहमा घुमेको छु मैले बुझाएको छु तर धेरै नगरपालिकाको समस्या यो छ त्यो समस्या हुनुमा कमजोर अब राजनीति गरेर आएको मान्छे मेरो कुरा चाहिँ भएको छ तर त्यसमा चाहिँ हाम्रो एकता पनि हाम्रो नभएको भाषा जस्तो लाग्छ राजनीति हिसाबले त हाम्रो भाषा नभएको कुनै पनि छैन हाम्रो एकछिन झडप गर्छ अब हाम्रो के मिल्छ ललितपुरको तपाईँ परिसर हिँड्दै हिजो रोकिया छ काठमाडौँ महानगरकै रोकिया छ अब हाम्रो यहाँ रोकिया छैन नि त अब हामी यहाँ सहमति गऱ्यौँ सलफल गऱ्यौँ बहस गऱ्यौँ लगभग राजनीतिक हिसाबले मिल्ने ठाउँमा के गर्नुपर्ने हो होइन कसरी जाने जनताको लागि कामलाई किन चाहिँ हामी चाहिँ निराश छौँ किन चाहिँ हामीले उत्तेजना ऊ गर्नु पऱ्यो किन हामी चाहिँ नेगेटिभ कुरा सोध्नु पऱ्यो पोजिटिभ कुरा सोध्यौँ म सबै कुरामा आफ्नो जनताको लागि काम गर्ने काङ्ग्रेसबाट जितेको मेयरले के जनताको लागि चाहिँ हामी काम गर्छ के उमेरले जनता हामी जनता भए गर्ने आफ्नो जनताको लागि जाँदाखेरि प्रतिस्पर्धा राम्रो कामको लागि प्रतिस्पर्धा भनेको कार्यकर्ताको लागि प्रतिस्पर्धा हुनु भएन कार्यकर्तालाई देखाउनलाई प्रतिस्पर्धा हुनु भएन जनतालाई महसुस हुने जनताले विश्वास जित्ने जनतालाई चाहिँ त्यो सेवा हुने गरी चाहिँ विश्वास गरी काम गर्नुपऱ्यो नि त त्यस कारणले गर्दा यस्तो खालको अवस्था सिर्जना भएको भनेको एन कानुन विधि नभएर हो त्यस कारणले गर्दा अब धेरै कुराहरू यहाँ आइसकेको छ अझै धेरै कुराहरू भन्न त बाँकी थियो कति कुराहरू छन् मेरो कुराहरू होइन तर अब यहाँ समग्र रूपमा मैले यहाँ सबैलाई अब यो 5 औँ नगर परिषदमा वास्तवमा नगरपालिकाको हिजोको हाम्रो नगरपालिका समृद्ध गर्ने सपना यसलाई चाहिँ हामीले चाहिँ यसरी नानी हुने जुन खालको सोच हामीले मार्गचित्र खोलेका छौँ त्यो मार्गचित्रसम्म पुग्नको लागि त्यो कुन कुन ठाउँले कहाँ कहाँ अपलोड गर्यो भन्दाखेरि अपलोड गर्ने ठाउँहरूको बारेमा मैले चर्चा गरेँ त्यो अपलोड त्यसरी भएको तर अब यो अन्तिम नगर परिषदमा अब अर्को पटक चुनावमा निर्वाचनमा जानुपर्छ निर्वाचनमा निर्वाचित भएर आयो भने त त्यही सबै डोरेला निर्वाचन गएपछि त हार्न सकिन्छ जित्न सकिन्छ कोही माथि पर्व जाला होइन अब सबै नयाँ निर्वाचित भएपछि नयाँ ढङ्गले जाँदाखेरि त्यो नयाँ आउने मेयर उमेर नयाँ आउने वडा रहेछ नयाँ आउने जुन वडा सदस्यहरूलाई हामीले के चाहिँ संस्कार के चाहिँ सिकाएको हुन्छ त्यो संस्कार सिकाउनु पऱ्यो नि हाम्रो राम्रो कुरा यहाँ विधि पद्धतिको विकास भएको सिकाएर जानु पाएको ओहो अगाडिको कार्यकालले त मैले क्या मजा कति सजिलो बनाइदिएको वा धन्यवाद भनेर माला लाउने काम चाहिँ आउने नयाँ मेयरले गर्नु पाउँछ पाउनु त्यो पाउने गरी गर्नु पऱ्यो भन्ने कुरा मेरो एउटा अन्तिम सुझाव त्यसरी पाउने गरी त्यो 5 औँ नगर परिषदले त्यो खालको वातावरण बनाऊ त्यो खालको स्पिडमा हामी काम गरौँ त्यो खालको स्पिडमा काम गरेर अहिले यो 1,94,95 करोड जति करोड भयो भने यो बजेट बाँकी बजेटलाई कार्यान्वयन गर्ने कुरामा एकदम एक आपसमा दलले सहमति गरेर सबै सहमति गरेर हाम्रो समर्थन साथ रहन्छ र त्यसमा सपोर्ट पनि रहन्छ त सङ्घीय सरकार र प्रदेश सरकारको सपोर्ट तपाईँले गर्नु गर्छ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यो 5 औँ नगर परिषदको सफलताको शुभकामना व्यक्त गर्दै आजको यस कार्यक्रममा म तारकेश्वरको नगरपालिकाको सभामा प्रमुख अतिथि थिएँ त्यहाँ गएर आउँथ्यो अलिकति ढिलो भएको छ ढिलो भए पनि मैले यो मन्त्री यो जुन आफ्नो भनिराख्ने अवसर मौका पाएँ यो मौका दिनुहुने नगर प्रमुख उपप्रमुख लगायत नगरपालिकाका सबै कार्यपालिका सदस्यहरू नगरसभा सब सदस्यहरूलाई म हार्दिक विशेष धन्यवाद कृतज्ञ आभार व्यक्त गर्दै मेरो भने यही त गर्छु धन्यवाद नमस्कार धन्यवाद माननीयज्यू अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेका छौँ अब यस कार्यक्रमलाई धन्यवाद ज्ञापन गरिदिनु हुन नगरपालिकाका कार्यकारी प्रमुख श्री सुरेन्द्र बहादुर थापाज्यूलाई म व्यासमा आमन्त्रण गर्दछु धन्यवाद
कार्यक्रम संचालक एवं नगरपुर नगरपालिका का प्रवक्ता फुल केसीज्यू, माननीय प्रदेश सभा सचिवहरूले मिठो मिठो राम्रो राम्रो भाषण गरेर गइसक्नु भएको छ। त्यसको त्यो भाषण सुनेर मन्त्रमुग्ध पर्नुभएका तपाईँ सम्पूर्ण महानुभावहरू मेरो भाषण सुनेर पक्कै पनि निदाउनुहुन्न होला भन्ने मैले विश्वास लिएको छु। त्यसैले म सकेसम्म छिटो मेरो आफ्नो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। नानाथुल नगरपालिकाको पाँचौँ नगरसभा उद्घाटन समारोहका अध्यक्ष एवं नगर प्रमुख श्रद्धेय मोहन बस्नेतज्यू, आजको यो उद्घाटन समारोहका प्रमुख अतिथि प्रदेश सभासद माननीय केशव पोखरेलज्यू, विशेष अतिथि प्रदेश सभासद माननीय प्रकाश श्रेष्ठज्यू, कार्यक्रमका अतिथि नानाथुल नगरपालिकाका श्रद्धेय उपप्रमुख सुशीला अधिकारीज्यू, वडा नम्बर एकदेखि वडा नम्बर दससम्मका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय नगरसभा सदस्यज्यूहरू एवं आजको यो कार्यक्रमलाई जनतामाझ प्रभावकारी ढङ्गबाट सम्प्रेषण गर्नको लागि उपस्थित सम्पूर्ण सञ्चारकर्मी महानुभावहरू र कार्यक्रमलाई प्रत्यक्ष र परोक्ष रूपमा सम्पन्न गर्नको लागि आफ्नो तर्फबाट खट्नको लागि उपस्थित रहनुभएका सम्पूर्ण मेरा सहकर्मी साथीहरू, प्रवक्ताज्यूले भनिसक्नु भएको छ तिमीले धन्यवाद बाहेक केही भन्न पाउँदैनौ भनेर, फेरि पनि मञ्च पाएको बेलामा थोरै कुरा भन्न चाहेँ। नेपालको संविधानले राज्यको संरचना सङ्घ प्रदेश र स्थानीय तह गरेर तिन तहको राज्यको स्वरूप निर्धारण गरेको छ भने तिनै तहहरूलाई प्रत्येक तहका आफ्ना एकल अधिकार र प्रत्येक तहका प्रदेश र स्थानीय तह सङ्घ अर्थात् स्थानीय तह र सङ्घको साझा अधिकार भनेर अनुसूची पाँचदेखि स्पष्ट रूपमा व्यवस्था गरेको छ। तिनै अनुसूचीमा उल्लिखित अधिकारहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा नगरपालिकाहरूले विभिन्न अधिकारहरू व्यवस्थापकीय अधिकार कार्यकारी अधिकार एवं केही हदसम्म न्यायिक अधिकार पनि प्राप्त गरिरहेको अवस्था छ, जुन नेपालको संविधान एवं स्थानीय सरकार सञ्चालन ऐन समेतले व्यवस्था गरेको छ। सोही अनुरूप 72 सालमा भनेको यो संविधान पश्चात हिजोका ती जुन जुन अवस्थामा गाउँ विकास समितिहरू थिए, जुन जुन अवस्थामा नगरपालिकाहरू थिए, तिनै गाउँ विकास समिति र नगरपालिकाहरू नै स्थानीय तह संरचना पुनर्संरचना भएर नेपालमा आज अघि मैले भनेको तिन तहको सरकारमध्ये नागरिकसँग प्रत्यक्ष रूपमा जोडिने 753 स्थानीय तहहरू गठन भएको छ। आज 753 स्थानीय तहले नेपालमा आफ्ना नागरिकहरूलाई सेवा र सुविधा प्रदान गरिरहेको छ र सम्पूर्ण स्थानीय तहको काम कारवाहीलाई एकरूपता ल्याउन निश्चित प्रणालीमा आबद्ध गर्न र कामलाई एउटा प्रणालीबद्ध रूपमा अगाडि बढाउनका लागि नेपालको संविधान र यस अन्तर्गत बनेका विभिन्न ऐनहरूले हाम्रा कुरा कार्यप्रक्रियाहरूलाई व्यवस्थित गरेको छ। चाहे ती स्थानीय सरकार सञ्चालन ऐन हुन्, चाहे ती अन्तर सरकारी वित्त व्यवस्थापन ऐन हुन्, ती र चाहे नेपालको संविधानमै किन नहोस्, किनकि नेपालको संविधानले सङ्घीय सरकारले बजेट ज्येष्ठ 15 आफ्नो संसदमा पेस गर्नुपर्छ भनेको छ भने अन्तर सरकार वित्तीय व्यवस्थापन ऐन 2074 प्रदेश सभा अथवा प्रदेश सरकारले आफ्नो प्रदेश सभामा असार 1 र 753 स्थानीय तहले आफ्नो आय व्ययको अनुमान असार 10 आफ्नो सभामा पेस गर्नुपर्छ भन्ने कानुनी बाध्यता कानुनी प्रावधानलाई इमान्दारिताका साथ कार्यान्वयन गर्ने क्रममा इमान्दारिताका साथ त्यसलाई पछ्याउने क्रममा हाम्रो नागरिक नगरपालिकाले विभिन्न तरङ्का बैठकहरू छलफलहरूबाट आज यो 9 दिन हाम्रो आय व्यय पेस गर्नको लागि उद्घाटन सत्रको तयारीमा हामी छौँ भने यसपालि हामी बन्द सत्रमा जानेछौँ। बन्द सत्रमा गइसकेपछि हामीले नगरवासीहरूबाट लिने प्राप्त गर्ने अथवा उहाँहरूलाई दिने सेवाबाट लिने शुल्क अथवा विभिन्न आर्थिक विषयहरूलाई समेटेर कर तथा राजस्व सङ्कलन गर्ने तिनका दरहरू निर्धारण गर्ने दायराहरू पहिचान गर्ने कुरा आर्थिक विधेयकमा समाविष्ट हुनेछन् भने हामीले अघि भनिएका ती अधिकारहरू मार्फत नारायण नगरवासीहरूको आवश्यकता नारायण नगरवासीहरूका समस्या र आवश्यकता र समस्या बाहेक जे जस्ता अपेक्षाहरू पनि छन् ती अपेक्षाहरूलाई अनुसूचीमा उल्लेखित अधिकारको अधीनमा रहेर
त्यसलाई कार्यान्वयन गर्ने क्रममा त्यसलाई व्यवस्थित गर्ने क्रममा विभिन्न योजना र कार्यक्रम मार्फत हामी त्यसलाई सम्बोधन गर्न सक्छौँ गर्नुपर्ने हुन्छ। त्यस चरणमा हाम्रो 73 सालमा यो स्थानीय तह भइसकेपछि 74 सालको निर्वाचनबाट आदरणीय प्रमुखज्यू उपप्रमुखज्यू वडा अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरूको जुन नेतृत्व यहाँ आएको छ उक्त नेतृत्वले आजसम्म 4 नगरसभा मार्फत योजना र कार्यक्रम अनि नीति निर्णयहरू गरेर नगरपालिका र नगरवासीलाई सेवा तथा सुविधा उपलब्ध गराउँदै आइरहेको सन्दर्भमा आज पनि हामी यसरी 4 वर्ष अर्थात् 5 वर्षको लागि वार्षिक योजना तथा नीति कार्यक्रम तयार गर्ने थलोमा बसेका छौँ। तपाईँ हाम्रो लागि सबैभन्दा ठुलो संस्था आजको यो थलो हो, किनकि तपाईँ हामी यहाँ बसेर हाम्रा नागरिकका आवश्यकता हाम्रा नागरिकका समस्या छलफल गरेनौँ, विश्लेषण गरेनौँ, पहिचान गरेनौँ र त्यसलाई सम्बोधन गर्ने उपाय खोजेनौँ भने सामूहिक रूपमा नगरपालिकाले सम्पादन गर्ने काममा त्यसको प्रत्यक्ष असर र प्रभाव पर्ने हुन जान्छ। त्यसैले नगरसभा कम्तीमा बढीमा 2 गर्न सकिने र कम्तीमा 1 गर्नै पर्ने व्यवस्था अनुसार प्रावधान अनुसार तपाईँ हामी यो सभामा बसिरहँदाखेरि सायद अन्तिम वर्षको सभा भएर हुनुपर्छ हाम्रा सभासद अथवा नगरसभा सदस्यज्यूहरूको अधिकांश स्थान कुर्सी खाली देखिन्छ। अझै 1 काम गर्न बाँकी नै छ तर पनि हाम्रो सदस्यज्यूहरू यहाँभित्र प्रवेश गर्नै चाहनुहुन्न। त्यसो भइरहँदाखेरि हामीले 1 फेरि कसरी काम गर्छौँ भन्ने यसैमा पनि प्रश्न चिन्ह हुन सक्छ। त्यसैले नगरसभाले बन्द सत्रको सन्दर्भमा हामीले गर्ने योजना हामीले गर्ने कार्यक्रम हामीले बनाउने निर्णयहरू अत्यन्तै घनिलो रूपबाट छलफल गर्नुपर्छ। हाम्रा समस्याहरू आवश्यकताहरू धेरै हुन सक्छन् तर ती धेरै आवश्यकता र समस्यालाई सम्बोधन गर्नको लागि हामीसँग सीमित स्रोत छ। त्यो सीमित स्रोतलाई पनि अत्यन्त न्यायिक ढङ्गबाट कुशल ढङ्गबाट पहिचान गर्ने प्राथमिकीकरण गरेर निवेदन गरेर त्यसलाई कार्यान्वयनमा लाने हो भने मात्रै हाम्रा नगरवासीहरूका आवश्यकताहरू क्रमशः सम्बोधन गर्दै लान सकिन्छ। योजना बनाएर मात्रै हुँदैन, किनकि सर्वप्रथम योजना बनाउन तपाईँ हामीले आफ्नो ठाउँबाट धेरैभन्दा धेरै छलफल गऱ्यौँ, त्यसको पहिचान गऱ्यौँ र सामूहिक निष्कर्षबाट निर्णय पुर्न सक्यौँ भने राम्रो योजना निर्माण गर्न सक्यौँ भने त्यसको आधा कार्यान्वयन त्यसैबाट सुनिश्चित हुनसक्छ। त्यसैले आजको यो योजना बनाउने थलोमा हाम्रा नगरसभा सदस्यज्यूहरूको उपस्थिति अपेक्षाकृत देखिएको छैन। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने यस पछाडिको बन्द सत्रमा हाम्रा नगरसभा सदस्यज्यूहरू उपस्थित भएर आफ्नो महत्त्वपूर्ण योगदान दिनुहुनेछ भन्ने मलाई अपेक्षा राखेको छु। त्यति मात्रै नभएर अब हामी तपाईँ हामीले कार्य तर्जुमा गरेको योजना तपाईँ हामीले बनाएको कार्यक्रम के कसरी कार्यान्वयन भइरहेका छन् ती कार्यान्वयन भएका योजना र कार्यक्रमले हाम्रा नगरवासीका अपेक्षाहरू सम्बोधन गरेका छैनन् कि छैनन्, हामीले अपेक्षा गर्ने अनुसारका प्रतिफल प्राप्त भएका छन् कि छैनन्, हाम्रा योजना र कार्यान्वयनको कार्यान्वयन स्थिति कस्तो छ, कहीँ स्रोतको अभाव छ, कहीँ प्रविधिको अभाव छ, कहीँ जनशक्तिको अभाव छ भने कहाँबाट कसरी समाधान गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि आदरणीय सदस्यज्यूहरूले आफ्नो ठाउँबाट आफ्नो क्षेत्रमा अनुगमन गर्नुभयो भने मात्रै नगरपालिकाले बनाएको योजना र कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन हुन सक्छ। अन्यथा अनुगमन गर्नु दुनियाँले हाल्नु होइन भनेर यहाँहरू आफ्नो दायित्वबाट वञ्चित भयो भने हाम्रो योजना र कार्यक्रमको कार्यान्वयनशीलता घटेर जान्छ। त्यति मात्रै नभएर यहाँ अघि म्यानेजरज्यूहरूले र अन्य वक्ता उपप्रमुखज्यूहरूले पनि भनिसक्नु भएको छ हामीले तेस्रो र चौथो नगरसभाबाट स्वीकृति गरेको योजना र कार्यक्रम कार्यान्वयन गर्ने सन्दर्भमा हामीले जुन मात्रामा जुन गतिमा अथवा जुन दरमा हाम्रो आन्तरिक आय अथवा अन्य आय प्राप्त हुने भनेर अपेक्षा गरेका थियौँ त्यो विश्वमा देखिएको गत वर्षदेखि देखिएको कोभिडको कारणबाट हाम्रो आन्तरिक आम्दानीहरू अथवा हामीले प्राप्त गर्नुपर्ने आयहरू प्रभावित भएको छ। ती आयहरू प्रभावित भइरहेको सन्दर्भमा हामीले बनाएका योजना र कार्यक्रमहरू स्वाभाविक रूपमा प्रभावित भएका छन्। त्यति हुँदाहुँदै पनि कोभिडसँग लड्दा लड्दै पनि हाम्रा आन्तरिक आयहरू कसरी बढाउन सकिन्छ भन्ने सन्दर्भमा यहाँहरूले भनेको छलफल गर्नुभयो, यहाँहरू गहन छलफल गर्नुभयो भने हाम्रा थप स्रोतहरू आउन सक्छन्। त्यसबाहेक नगरपालिकाले बनाएका योजना र कार्यक्रम नगरपालिकाले बनाएका नीति र निर्णयहरू जनता समक्ष पुर्याउने र जनताका आवश्यकता जनताका अपेक्षा नगरपालिकासम्म ल्याएर नगरपालिकाले यसो गर्दा ठिक हुन्छ नगरपालिका यसरी अलिक बढ्दा ठिक हुन्छ भनेर यहाँले सुझाव दिनुभयो। जनता र सरकार बिचको जनता र नगरपालिका बिचको पुलको काम गर्नुभयो भने मात्रै तपाईँहरूको दायित्व पुरा भएको मानिने छ। त्यसैले नगरसभा सदस्यज्यूहरूले अत्यन्त आफ्नो जिम्मेवारीमा खरमा उत्रनुहुनेछ उत्रनुपर्छ भन्ने लाग्छ। अझै पनि 1 अवधि छ, त्यस कारणले यी सबै कुरामा यहाँहरूको आफ्नो भूमिका निर्वाह गर्नुभयो भने मात्रै यहाँहरूलाई निर्वाचित गरेर दिइएको नेतृत्व सार्थकता
प्राप्त गर्ने छ, अन्यथा त्यो जुन निर्वाचन गर्ने जुन जिम्मेवारी दिएको थियो त्यसले सार्थकता प्राप्त गरेको ठहरिँदैन। र यति हुँदाहुँदै हाम्रो आजको यो कार्यक्रममा प्रदेश सभासद गय ज्यूको उपस्थितिमा म के भन्न चाहन्छु भने, मैले गत वर्ष पनि भनेको थिएँ जस्तो लाग्छ, अहिले नेपालको यो योजनाका चरणहरू जुन हामी सहभागितामूलक योजना परियोजना पद्धतिको सात चरण भन्छौँ, योभन्दा पहिला 14 चरणका ती प्रक्रिया थियो। अहिले सबैभन्दा पहिला सङ्घले ल्याइदिने जेठ 15 त्यसपछि असार 1 प्रदेशले ल्याइदिने, त्यसपछि असार 10 पनि हामीले ल्याउनु पर्ने कानुनी व्यवस्था छ। पहिला हामीले ल्याएर हामीले गर्न सक्ने काम गर्न सक्ने गर्ने, त्यसपछि नसक्ने मनोरथका कार्यक्रम योजना थप्ने प्रदेशमा पठाउने, त्योभन्दा पनि ठुला योजना छन् भने सङ्घमा पठाउनको लागि त्यसको एउटा आयोजनागत च्यानल जुन कायम गर्नुपर्ने हो, त्यो टुटेको अवस्था छ। चाहे त्यो संविधान संशोधन गरेर हुनसक्छ, चाहे अन्तर सरकारी वित्त व्यवस्थापन ऐन वा स्थानीय सरकार सञ्चालन ऐन कहाँ संशोधन गरेर हुन्छ, किनकि अहिले हामीले योजना जे जे पास गर्छौँ जे जे कार्यक्रम बनाउँछौँ ती सब लगभग लगभग हाम्रो आफ्नै घोषणा मात्रै रहन्छ। तर हामीले आफूले गरेका बाहेक चाहिँ प्रदेशमा सिफारिस गरेर पठाउने, सङ्घमा सिफारिस गरेर पठाउने भन्ने व्यवस्था भयो भने मात्रै हाम्रा योजनाहरूले क्रमशः त्यसलाई कार्यान्वयनको गतिमा गर्न सक्छ। तसर्थ यति भन्दै यो बाहेक मैले नारायण नगरपालिकाको नगर कार्यपालिकाको कार्यालयको प्रमुख प्रशासकीय अधिकारीको रूपमा उपस्थित भइरहँदा हाम्रो नगरपालिका नगर कार्यपालिकाको कार्यालय तथा अन्तर्गतका वडा कार्यालय हुन्, शाखा कार्यालय हुन् अथवा अन्य कुनै विषयगत कार्यालय हुन्, ती सम्पूर्ण कार्यालयहरूबाट अथवा हामीबाट पनि जुनसुकै सेवा प्रवाह गरिरहँदाखेरि, हाम्रा जनशक्तिबाट सेवा प्रवाह गरिरहँदाखेरि के कस्ता कमी कमजोरी छन्, के कस्ता विषयमा सुधार गर्नुपर्ने छन्, ती कुराहरूलाई पनि यहाँहरूले प्रतिनिधिमूलक रूपमा यस्ता यस्ता विषयहरूमा यहाँहरूले हामीले सच्याउनुपर्ने, सुधार गर्नुपर्ने अथवा नागरिकलाई सेवा पुर्याउनु पर्ने भन्ने सन्दर्भमा यहाँहरूले आफ्नो सुझाव प्रस्तुत गरिदिनु भयो, सुझाव दिनुभयो भने आगामी दिनमा हाम्रो कार्यपालिका कार्यालय तर्फबाट विषयगत शाखाको तर्फबाट वडा कार्यालयबाट प्रवाह गरिने सेवा सुविधामा पनि अझ बढी प्रभावकारिता आउनेछ। र सबै कर्मचारीलाई आफ्नो ठाउँबाट अत्यन्त उच्च मनोबल र उत्प्रेरणाका साथ काम गर्ने सवालमा सम्पूर्ण जनप्रतिनिधिज्यूहरूले प्रमुख उपप्रमुख वडा अध्यक्ष कार्यपालिका सदस्य लगायत सबैले कर्मचारीलाई एउटा तहको विश्वास गर्ने र आवश्यकता अनुसार संरक्षण गर्नुभयो भने ती कर्मचारीले आफ्नो तहको भूमिका निर्वाह गर्न सक्छ, अन्यथा कर्मचारीले आफ्नो जिम्मेवारीमा सुनिश्चित हुन सकेन, आफ्नो व्यक्तिकासमा सुनिश्चित हुन सकेन भने उहाँहरूको सेवा प्रवाहको गति र दर पनि त्यही खालको प्रभावित हुने भएको हुनाले आदरणीय जनप्रतिनिधिहरूले कर्मचारीहरूलाई एउटा तहसम्म विश्वास गर्ने र एउटा तहसम्म संरक्षण गरिदिनु भयो भने उहाँहरूले सबै आफ्नो क्षमता, आफ्नो भूमिका, आफ्नो योगदान अधिकतम रूपमा नगरवासीको सेवा र हितका लागि खर्च नै छन् भन्दै आजको यो नगरसभाको उद्घाटन सत्रमा उपस्थित भइदिनु भएकोमा अथवा प्रमुख अतिथिको भूमिका निर्वाह गर्नुभएकोमा प्रदेश सभासद माननीय केशव पोखरेलज्यू, विशेष अतिथिको भूमिका निर्वाह गर्नुभएकोमा अथवा विशेष अतिथिको भूमिकाका लागि समय उपलब्ध गराइदिनु भएकोमा प्रदेश सभासद माननीय प्रकाश श्रेष्ठज्यू, हाम्रो यो ऐनमा उल्लेखित भएको प्रावधानलाई अक्षर कार्यान्वयन गर्न अथवा नारायण नगरपालिकाले पनि असार 10 नै बजेट पेस गरेको छ है भन्ने कुरामा अन्य स्थानीय तहमा अन्य निकायमा आफ्नो खबर सम्प्रेषण गर्नको लागि सक्रिय योगदान दिनुहुने सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र सम्पूर्ण नगरसभा सदस्यज्यूहरू सहित यो हाम्रो कार्यक्रमलाई जनता समक्ष, नागरिक समक्ष अथवा सरकारवाला समक्ष पुर्याउनको लागि उपस्थित भएर आफ्नो भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण सरकारकर्मी महानुभावहरूलाई नगर कार्यपालिकाको कार्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म आफ्नो मनले आग्रह चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद प्रमुख शासकीय अधिकारीज्यू, उपस्थित सम्पूर्ण सभा सदस्यज्यूहरू, अहिले हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेका छौँ। अब हाम्रो उद्घाटन सत्र लगभग अन्तिम चरणमा छ। आर्थिक विधेयक, विनियोजन विधेयक र उपनियमले पेश गर्नुभएको नीति तथा कार्यक्रमलाई हामीले दोस्रो सत्रमा घनीभूत छलफल गरी संशोधनसहित पारित गर्नेछौँ। यसकारणले आजको यस उद्घाटन सत्रलाई आफ्नो मन्तव्यसहित उद्घाटन सत्रलाई अन्त्य गरिदिनु हुन यस कार्यक्रमका सभाध्यक्ष तथा नागार्जुन नगरपालिकाका प्रमुख श्री मनबहादुर बस्नेतज्यूलाई म ध्यासमा आमन्त्रण गर्दै यस कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम का अध्यक्ष माननीय श्री केशव पोखरेलजी, माननीय प्रकाश श्रेष्ठजी, उपमेयरजी, कार्यकारिणी अंकितजी, प्रवक्ताजी, राजनजीजी, कार्यपालिका का सदस्यजी, आज नगर सभा में पालन भएका नगर पार्षद जीवहरु, पत्रकार मित्रहरु, कर्मचारी साथीहरु, सबैमा यो पाँचौ नगर सभाको पहिलो यो उद्घाटन समारोहमा पाल्न हुने सम्पूर्ण व्यक्तित्वहरुलाई तिम्रो नगरपालिका परिवार र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज यो हामी विषम परिस्थितिमा यो नगरसभामा बसिरहेका छौँ। यो विश्वव्यापी रूपमा यो कोभिड कोरोना भाइरस 19 र भेरिएन्ट कोरोनाले विश्वव्यापी रूपमा सताइरहेको अवस्थामा सिङ्गो नगर नारायणपुर नगरपालिकालाई पनि यसले अचुतो राख्न सकेन र विशेष गरेर अहिलेसम्म 4500 बढी यो रोगबाट सङ्क्रमित हुनुभयो, 46 व्यक्ति यो रोगबाट मृत्यु हुनुभयो। यो सम्पूर्ण दुःखको समयमा जल्ली जल्ली कोरोना भयो र मृत्यु हुनुभयो उहाँको परिवारलाई यो पाँचौँ नगरसभाले उहाँको परिवार र कोरोनाबाट सङ्क्रमित व्यक्तित्वहरूलाई नगरपालिकाको तर्फबाट हार्दिक श्रद्धा सुमन र निको हुने व्यक्तित्वहरूलाई बधाई दिन चाहन्छु। र आज हामीले नगर परिषद गर्दाखेरि विगतमा राजनीतिक नागरिक नगरपालिकामा नगरपालिकामा विद्यमान राजनीतिक दलहरूलाई आफ्ना सुझाव र यो उद्घाटन सत्रमा उहाँहरूका भावनाहरूलाई पनि हामीले सँगै लगाएका थियौँ। आज यो कोरोना सङ्क्रमित अवस्थाले गर्दा नेपाल सरकारले एउटा मापदण्ड तोकिएको र फेरि यो एउटा नगरसभामा यो 9-10 गतेसम्म प्रदेश केन्द्र र स्थानीय निकायको अनिवार्य रूपमा नगरसभा गर्नुपर्ने बाध्यताले उहाँहरूलाई बोलाउन सकेन। यसको लागि म विद्यमान राजनीतिक दलका व्यक्तिहरूले नकारात्मक टिक्का टिप्पणी नगरिदिनुहुन र हाम्रो बाध्यतालाई र अहिले यो विषम परिस्थितिको महामारीलाई अवश्य पनि बुझ्नुहुन्छ भन्ने मैले अपेक्षा हामीले अपेक्षा गरेका छौँ। र अब हामी यो पाँचौँ नगर परिषदमा जाँदा हाम्रो नीति तथा कार्यक्रम हाम्रो उप प्रमुखज्यूले यो आर्थिक आयव्ययको प्रक्षेपण गरी नीति तथा कार्यक्रम चाहिँ हामीले सर्वसम्मत रूपमा हामीले कार्य समितिबाट पास गरेर हामी यहाँ पार्षद सामु हामीले प्रस्तुत गरेका छौँ। अवश्य पनि योभन्दा पहिले नै वडा अध्यक्षज्यूहरूले आफ्नो वडामा नगरपालिकाभित्र भएका आर्थिक गतिविधि विकास योजना आगामी दिनमा गर्ने भावी योजनाको बारेमा छलफल गर्नुभएकै हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले यो कार्यनीति आज यहाँ कार्यपालिकाको बोर्ड बैठकबाट सर्वसम्मत पास भएर यो प्रस्तुत गरिरहेको र राजनीतिक रूपले हामी विभिन्न
दलमा आश्रित भएर भएता पनि चुनावमा हामी निर्वाचित भइसकेपछि नागरजुङ नगरपालिकाभित्र आजको दिनसम्म यो 90 कार्य समितिको बैठक भयो र तपाईँको यो विशेष अधिवेशन पनि थियो तर हामीले यो 5 वर्ष भनेर मात्रै त्यसलाई लेख्यौँ अरूले यो विशेष अधिवेशन सहित 9-10 भन्नुभएको छ त्यो गर्दासम्म कुनै तपाईँको आजको दिनसम्म पनि असहमत भएर नोट अफ डिसेन्टदेखि लिएर यो नगरसभामा पनि कुनै विवाद नरही अहिलेको दिनसम्म यो जानु आफैमा एउटा यो 72 संविधानले परिकल्पना गरेको सङ्घीय गणतन्त्रलाई यसले संस्थागत रूपमा मजबुत बनाएर लानको लागि नागरजुङ नगरपालिकाले खेल्नुभएका यहाँका राजनीतिक दल र तपाईँको यहाँका प्रतिनिधिज्यूहरूले त्यसले एउटा भविष्यमा ठुलो अर्थ राख्छ र यसबाट अन्यत्र पनि एउटा सामाजिक र राजनीतिक रूपले नगरपालिका नागरजुङ नगरपालिका एउटा रोल मोडलको रूपमा प्रस्तुत भएको कुरा आम संसार माध्यम र तपाईँको नगरवासीले अनुभूति गर्नुहुनेछ र यही सबैले यस्तै कुरा अनुसरण गर्यो भने यो हामीले लिएर आएको 62-63 सालको जनआन्दोलनबाट सङ्घीय गणतन्त्रले संस्थागत रूपमा यसको आगामी दिन उज्जवल छ भन्ने हामी सबैले अनुभूति गरेर यसलाई संस्थागत गर्नुपर्छ भन्ने हाम्रो नागरिकको मूल कर्तव्य हुन आउँछ र यो 5 दौरानमा हामी विभिन्न आरोप उत्यारोहका र चुनौतीका साथ हामी पार गर्दै आज यो 5 नगरसभामा हामी भेला भइरहेका यो सीमित स्रोत र साधन 20 जनप्रतिनिधि भ्याकुम खाली भएको अवस्था र नागरजुङ नगरपालिका नयाँ नगरपालिका भइरहँदाखेरि यहाँका चुनौतीहरू विकास निर्माणका चुनौतीहरू र 3 तहको प्रदेशको नयाँ 72 संविधानले स्पष्ट रूपमा लेखेको यही कानुनलाई चाहिँ तपाईँको प्रदेशसँग र केन्द्रसँग नबाजिकन सम्बन्धित गरेर अगाडि बढ्नको लागि कर्मचारी व्यवस्थापनदेखि नगरपालिकाका भौतिक संरचनाहरू वडा कार्यालयहरू दक्ष जनशक्ति कर्मचारी साथीहरू र प्राविधिकहरूको र विभिन्न दलबाट जितेर आउनुभएको साथीहरूको जुन एउटा जनताको माइन्डेड विकासका चाहना थियो त्यसलाई परिपूर्ति गर्नको लागि साह्रै कठिन थियो तर हामी सबैले एउटा टिम वाइज काम गरेर यहाँबाट निर्वाचित हुनुभएका आदरणीय साथीका प्रमुख अतिथि मान्य केशव पोखरेलज्यू आजका विशिष्ट अतिथि मान्य प्रकाश श्रेष्ठज्यू 9 क्षेत्रबाट सङ्घीय सरकारका हाल निर्वाचित मान्य मन्त्री कृष्णगोपालज्यू जीवनराम श्रेष्ठज्यू हाम्रो अष्टलक्ष्मी साकेज्यू रामवीर मानन्दरज्यू र हामी सबै विकासको लागि प्रतिस्पर्धा गरेर नागरजुङ नगरपालिकालाई विकास निर्माणमा एउटा रोल मोडलको रूपमा जाने जानको लागि हामी सबै एउटा टिम वाइज काम गऱ्यौँ सायद यति छिटो सबै मान्यज्यूहरूले आज तपाईँको एकैछिन राजनीतिक रूपबाट हेर्ने हो भने उहाँहरू एमालेबाट निर्वाचित हुनुहुन्छ म काङ्ग्रेसबाट निर्वाचित छु तर एउटा
राजनीतिक संस्कार र जे तपाईको हाम्रो टिमले गर्यो त्यसको भावनाहरु यत्रो मिडिया सामु लाइभको रूपमा र यहाँ आज प्रस्तुत गर्नुभयो यो हामी सबैको जित हो र यही सँगै यहाँका सबै तपाईको कति चुनौतीहरु थिए आज तपाईको नगरपालिका बनिरहँदाखेरि बाटाका मापदण्डहरु थिएनन् घरका मापदण्डहरु थिएनन् एक पूर्वाधार विकासका धेरै चीजहरुका मापदण्डहरु थिएनन् केहीहरु थिएन कर्मचारी साथीहरु अहिले पनि तपाईको चाहिँ नि कति करार र दरबन्दीमा र तपाईको कहाँ छन् यी व्यवस्थापन अहिले पनि गर्न सकिरहेको छैन तर सीमित स्रोत र साधन र विकासमा उहाँहरूको मार्गनिर्देशन उहाँहरूको सक्रिय भूमिका र सिङ्गो नगरपालिकाको एउटा बढी टिमले आज हामी चार वर्ष पार गरेर पाँचौँ वर्षमा जाँदा हामीले जनता समक्ष जुन रूपमा हाम्रो जुन जुन दलबाट हामी तपाईँको निर्वाचनमा जाँदा हाम्रो घोषणा पत्रहरू हामीले जनता सामु लगेर हामीले भोट माग्दाखेरि हामी यो पाँच वर्षभित्रमा यो प्रतिबद्धताका साथ हामी विकास गर्छु भनेर चाहिँ हामीले भोट मागेर हामी निर्वाचित भएर आयौँ हामी जाँदाखेरि अब हामीले मुन्टो लुकाएर हामी डिउरेर जनता सामु जानु पर्ने छैन हामीले भनेका जनता सामु गरेका वाचाभन्दा धेरै विकास निर्माणका कार्यहरू गरिसकेका छौँ र हाम्रो उपमेयरज्यूले संक्षिप्तमा त्यो पर्यटन क्षेत्रमा होस् त्यो धार्मिक क्षेत्रमा होस् त्यो शान्ति सुरक्षा क्षेत्रमा होस् त्यो पूर्वाधार विकासमा होस् त्यो शिक्षामा होस् त्यो खेलकुदमा होस् सबै क्षेत्रको नीतिगत रूपको चाहिँ नि हाम्रो चाहिँ नि नगरपालिकाले नीति तथा कार्यक्रममा आइसकेको छ तैपनि म एउटा दुईजना यहाँहरूलाई के भन्न चाहन्छु भन्नुहोला नि अहिले मान्ने केशव पोखरेलजीले भनिसक्नुभयो भेडुङ्गादेखि ठुलो खोलासम्म 11 मिटर बाटो कायम गर्नको लागि नगरपालिका प्रदेश र केन्द्रले 1 रुपियाँ पनि क्षतिपूर्ति नदिकन सबै जनताले 5 अरब बराबरको कन्ट्रिब्युसन गरेर आफ्नो घर र जमिन दिएर आज तपाईँको करिबन करिबन 75% चाहिँ नि तपाईँको बाटो र ढलको निर्माण र वालका चाहिँ नि र त्यसका पेजिङ के अरे बाटाका पेजिङ चाहिँ नि भइसकेको छ र अर्को अहिले अन्तिममा 35 करोड 20 लाखको टेन्डर भएर अब 1-2 दिनपछि हामी अहिले वर्षाको समय छ ठुलो खोलासम्म चाहिँ नि हामीले त्यो अहिले वर्षाले गर्दा जुन बाटो छ त्यसलाई हामीले यो पानी रोकेपछि ग्राभेल हालेर यो वर्ष चाहिँ हामी सञ्चालनमा ल्याउँछौँ र अर्को वर्षदेखि हामी तपाईँको ठुलो खोलासम्म 11 मिटरको चाहिँ तपाईँको बाटो पिच गरेर हामी तपाईँको हाम्रो के अरे अर्को जिल्ला दार्जिलिङसँग यो तपाईँको समस्या चाहिँ नि तपाईँको समाधान बाटोको हामी गर्ने त्यस्तै तपाईँको के अरे इन्सेटदेखिको हाम्रो नर्सरी चोकसम्मको जुन अहिले माननीय केशव पोखरेलज्यू माननीय मन्त्री कृष्ण गोपालज्यू उहाँहरूको जुन पाउने पैसाबाट अहिले नगरपालिकाले डिपिआर गरेर हामीले 8 मिटरको बाटो बनाउने अन्तिममा पुर्याइसकेका छौँ र अर्को नगरपालिकाको आफ्नो मागबाट के अरे यो के अरे हाम्रो तपाईँको प्लानिङ कमिसनबाट 4 करोड 15 लाख नगरपालिकाले 4 करोड 15 लाख हालेर 8 करोड 30 लाखको ठेक्का अब हामी यो परिसर सिद्धिएपछि हामीले डिपिआर गरिसकेका छौँ हामी तपाईँको यो वर्षको यो मूल्याङ्कन आउँछ तपाईँको चाहिँ नि हाम्रो यो जहिले पनि आर्थिक वर्ष भएपछि यो के अरे नयाँ रेट आउने भावनाले त्यो गरिसकेपछि हामी तपाईँको चाहिँ यो टेन्डरको प्रक्रिया
पुर्याउने छ र यही आवामा हामीले हाम्रै कार्यकालमा त्यो बाटो सबै आसफल्ट पिचेर मिटरको वालदेखि ढलदेखि लिएर कुनै चिज पनि भोलि नगर्ने तरिकाले त्यो बाटो हामी बनाउँदैछौँ। अर्को ऐना मान्य प्रकाश श्रेष्ठजीले भन्नुभयो इचम्बुरबाट हामी 8 मिटरको बाटो तपाईँको इचम्बु हुँदै रेणुकासम्म जोड्नको लागि अहिले नगरपालिकाबाट त्यहाँ तपाईँको चाहिँ नि यो चक्रवर्तमा भएको ठाउँभन्दा पनि ठुलो हालेर त्यो त्यहाँको पानीले 1-2 दिनमा कति प्रभाव बनाउँथ्यो त्यसलाई नियन्त्रण गर्नको लागि ढल हालेर अन्तिम चरणमा गएर अब हामी तपाईँको चाहिँ ग्राभिलिङ गरेर त्यसलाई डिपिआर गरेर यो हामी बिचको साफ गर्दैछौँ। र अर्को हाम्रो ऐतिहासिक मन्दिर इचम्बु नारायण कान्छो नारायण यो चाहिँ नि तपाईँको विश्व सम्पदा सूचीमा पनि त्यो सूचीकृत छ। त्यो हाम्रो संस्कृति र कला नमासिने गरी त्यहाँ अहिले तपाईँको आमूल परिवर्तन गरेर तपाईँको दिन हामीले त्यसलाई अन्तिम चरणमा निर्माणमा हामीले लगिरहेछौँ। त्यसबाट पर्यटन प्रबन्धनदेखि लिएर एउटा धार्मिक र सांस्कृतिक क्रान्ति र नेपालीको पहिचान विश्व सामु चिनाउनको लागि यसले चाहिँ नि तपाईँको एउटा नयाँ खड्को मार्नेछ भन्ने हामी विश्वास लिएका छौँ। त्यस्तै हाम्रो लङ्गडा चौकदेखि तपाईँको हाम्रो इचम्बुको बाटोसम्म नयाँ पुल बनेर ढल हालेर यो बाटो पनि 8 मिटरको जानलाई हामीले बजेट तपाईँको चाहिँ नि विनियोजित गरिसकेका छौँ। सेल्सबेरीबाट तपाईँको चाहिँ नि चित्राम स्कुलसम्मको अन्तिम चरणको बाटो ढल र तपाईँको चाहिँ नि के अरे पिच वाल अन्तिम चरणमा ठेक्कामा अब यही 2-3 महिना वर्षा लागेन भने तयार हुन्छ। अर्को महाकालदेखि तपाईँको आर्मी ब्यारेक गणेशस्थानसम्मको अहिले भर्खरै 4 करोड हाम्रो मान्य केशव पोखरेलबाट र अर्को नगरपालिकाले त्यहाँ चाहिँ तपाईँको अहिले ल्यापटप गर्ने र तपाईँको ढल हालिसकेको छ र अहिले 4 करोडको टेन्डर गरिसकेको छ। फेरि अर्को साझेदारी प्रदेशमा साझेदारी अन्तर्गत 3 करोडको पैसा विनियोजित गरेर त्यो पनि अन्तिम चरणमा हामीले पुगेका कुराका छौँ। हामीले वडा नम्बर 2मा आर्मी कलेजदेखि टेकवारको घरसम्म यो साझेदारी अन्तर्गत अहिले त्यहाँ ढलाल्ने र ढलाल्नु पिचको लागि अन्तिम पुर्याइसकेको छ जहाँ हाम्रो प्रवक्ताज्यू हुनुहुन्छ। र इचम्बुमा करिबन भने इचम्बुमा अब ल्यायो भने यो इचम्बु रानीबन नागरिक नगरपालिका एक हो र भन्ने जाने तपाईँको जाने जनता सामु र जाँदाखेरि पब्लिक जाँदाखेरि त्यो चाहिन्छ। अब शिक्षा क्षेत्रमा हामीले अहिले सामुदायिक अहिलेको समय विश्वसँग प्रतिस्पर्धा गर्ने शिक्षा चाहिन्छ। त्यसलाई नागरिक नगरपालिकाले अहिलेको पालिदेखि प्राविधिक शिक्षा सञ्चालनको लागि अहिले सिधा पहिला माविमा 9 क्लासदेखि 12 क्लाससम्मको एउटा इलेक्ट्रोनिक इन्जिनियर 4 वर्षमा हामी निकाल्छौँ। त्यो लक्षित त्यो समूहको सामुदायिक विद्यालयमा अध्ययन गर्ने निमुखा जनताहरूको त्यो डे टु डे चाहिँ तपाईँको उहाँहरूको दुःख गरेर आफ्नो के अरे परिश्रम गर्नुहुन्छ उहाँको छोराछोरीहरूलाई चाहिँ राखेर निशुल्क 4 वर्षसम्म चाहिँ हामीले तपाईँको चाहिँ के अरे पढाएर चाहिँ हामीलाई उहाँ प्राविधिक निकाल्छौँ। त्यो एउटा आफैमा ठुलो महत्त्वपूर्ण कुरा हो र अब क्रमबद्ध रूपमा तपाईँको नागरिक नगरपालिकाभित्र भएका सामुदायिक विद्यालयहरू प्राविधिक प्राविधिक शिक्षामा जान्छौँ हामी र अब हाम्रा छोराछोरी हाम्रा जाने भाइ भतिजाहरू अब गल्फ कन्ट्रीमा जानु पर्दैन। एउटा दक्ष जनशक्ति आफ्नो पेट पाल्नको लागि त्यहीँबाट जाने स्कुल कलेजबाट निस्किनु भएपछि उहाँहरू बजारमा तपाईँको यज्ञ व्यक्ति हुनुहुन्छ। त्यो हामीले गरिरहेका छौँ र अर्को हामीले त्यो लक्षित वर्गका विद्यार्थीहरू
जो उच्च शिक्षा हासिल गर्नुहुन्छ अहिले उपमेयरज्यूले नीति तथा कार्यक्रममा बनिसकेको पाँचजनालाई दलित र विपन्न वर्गको लागि पाँचजनालाई चाहिँ नि चाहिने हामीले चाहिँ नि तपाईँको यो के अरे छात्रवृत्ति चाहिँ नि हामीले राखेका छौँ त्यसलाई क्रम छ हामी बढाउँदैछौँ र अर्को संस्थागत विद्यालयलाई पनि यो कोभिडको समयमा हामीले ट्याक्सेसहरू र उहाँहरूका घरौटीहरू उहाँहरूलाई आर्थिक समस्या परेर हामीले उहाँहरूलाई पनि अहिले तपाईँको चाहिँ आर्थिक राहतका प्याकेज दिएका छौँ र सेनिटाइजर के अरे यो तपाईँको मास्क अरू चिज पनि सामुदायिक विद्यालयमा पनि हामीले दिएका छौँ र एउटा नागरिक नगरपालिकाभित्र सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा विभित हुनुहुन्न सामुदायिक संस्थागत विद्यालयको ठुलो लगानी छ तर उहाँहरूलाई चाहिँ तपाईँको नगरपालिकाको आफ्नो संस्कृति आफ्नो भूगोल र आफ्नो नेपालीपन त्यसलाई समेटेर एउटा चाहिँ शिक्षा शाखाबाट तपाईँको हामीले एउटा गाइडलाइन बनाएका छौँ त्यो अनुसारको पठन पाठन गर्ने कार्य पनि गरिरहेका छौँ खेलकुदतर्फ राष्ट्रको लागि खेलाडी नागरिकको लागि खेल भन्ने मूल नाराका साथ सिप्तकारमा हामीले अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको इन्डोर हल करिबन अन्तिम चरणमा पुगेका छन् त्यो नेपालमै मलाई लाग्छ नगरपालिका भएपछि गौरवसाथ भन्न सक्छु कुन नगरपालिकामा छ मलाई एकचोटि पत्रकार मित्रदेखि हामी सबैले बताउँ त्यो हामीले ठुलो फड्को मारेका छौँ र त्यो मात्र होइन हामीले फुटबलका ग्राउन्डहरू हसनटारमा माथि वडा नम्बर 7 माग्लो गोदाम गाउँमा र वडा नम्बर 8 अहिले बल्ला र अन्तिममा पिसेका छ मान्यजीले फेरि त्यो कुरा गरिदिनुपर्छ भन्नुभएको छ त्यहाँ पनि छ फुटसल इजुङमा छ हालेश्वरमा छ र वडा नम्बर 1 इन्डोर हल हामीले बनिसकेका छौँ पार्कको कुरा हामीले मनमोहन पार्कको लागि अस्ति भर्खर केही सम्झौता गरिसकेका छन् मदन भण्डारी स्टेडियमलाई सम्झौता गरिसकेका छन् वीर गणेश मान तपाईँको चाहिँ पार्क तपाईँको रामकोटमा अन्तिम चरणमा महानगरपालिका र नगरपालिकाको उसमा 2-5 जो पूर्ण नसक्ने सबैले तपाईँको चाहिँ डर लाग्ने त्यो पुरेर हामीले अहिले 20 जग्गा निकालेर त्यहाँ गणेशमानजीको 14 शालिग नेपालमै सबभन्दा ठुलो शालिग हामी राख्न चाहिँ नि सफल भएका छौँ यसमा मान्य कृष्णगोपाल श्रेष्ठजीको ठुलो भूमिका छ हामीलाई यो भन्नलाई गौरव छ किन भन्नलाई हामी यहाँ राजनीतिक विभेद छैन हामी गरेका छैनौँ र त्यस्तै हर्सिदै गयो के अरे दमाईको गहिरो भन्छ त्यसलाई अलिकति मैले भाषा अन्यता नलिदिनु त्यहाँ 20 जति जग्गा आउँछ 25% हामीले पुगिसक्यो यो वर्ष हामी त्यो पुरेर हामी निकाल्छौँ र त्यहाँ बाटोमा 200 सटर हुन्छ त्यो 200 सटर चाहिँ हामी एउटा नक्सा बनाएर दिन्छौँ 200 त्यही वडाको निम्न आयोगहरू बदल हामी छलफल गर्छौँ 2000 लिने कि 3000 लिने तर एउटै पसल होइन विभिन्न खाले पसल हामी 25 चाहिँ हामी उहाँलाई दिन्छौँ र तपाईँको चाहिँ नि त्यो घर बनाउने पनि उहाँहरू आफैले बनाइदिनुहुन्छ 25 नगरपालिकाले दिन्छ 200 चाहिँ तपाईँको रोजगारी चाहिँ पाउने भनेको 200x5 तपाईँको चाहिँ आउँछ यो हामीले चाहिँ यो नीति तथा कार्यक्रममा पनि लिएर छलफल अगाडि बढाएका वृक्षारोपण हिजो भर्खर मैले सीतापाइलादेखि ठुलो खोलासम्म बाटो रोप्ने भनेर के अरे बिरुवा रोप्ने भनेर तपाईँको हिजो रोप्यो सिसेन्टको किङ्सवेमा चाहिँ नि मगमगमगमग बास्ना आउने होइन त्यो चाहिँ नि हरियाली त्यसबाट अक्सिजन आउँछ अस्ति वनमन्त्रीले त के अरे अक्सिजन खाएर कार्बन डाइअक्साइड भन्नुभयो तर म चाहिँ अक्सिजन चाहिँ त्यसबाट प्राप्त हुन्छ भन्छु त्यो किसिएकोमा यति भन्नुभएको छैन टिकाटी पनि मात्रै अनि हामीले
अब के तब को ये जो अब नागरजुंग नगरपालिका एटा काठमाडौं भ्याली भित्र अक्सिजन दिने चाहिए घर हो यो घर चाहिए हमें बताऊन सकेन भने राजधानी बस्नेवाला छैन। त्यसकारण अब हमें यो वृक्षारोपण गर्दाखेरि वातावरण प्रदूषणलाई गर्ने हटाउनको लागि हामीले वैज्ञानिक तरिका लिएका हामी 50,000 चाहिँ तपाईँको निशुल्क के अरे बिरुवाहरू चाहिँ आमु काँडोको बिरुवा भन्नुहोस्, कागतीको बिरुवा भन्नुहोस्, रुराचीको बिरुवा भन्नुहोस्, के अरे सबै बिरुवाहरू ओडामा चाहिँ बाँडेर निशुल्क बाँडेपछि त्यहाँबाट हरियाली पनि आउँछ, त्यो बढी फल फल्यो खान पनि हुन्छ, बढी भो लगेर बेच्न पनि हुन्छ। प्रदेश सरकारसँग तपाईँको चाहिँ हामीले अस्ति 25 लाख रुपियाँ प्रदेश सरकारबाट र 25 लाख रुपियाँ चाहिँ नगरपालिकाबाट कृषकलाई 50 गाई चाहिँ हामीले वितरण गऱ्यौँ। यो तपाईँको हेर्नलाई सानो त्यो सुरुवात छ, यसको मिनिङ धेरै छ, त्यसलाई बुद्धि सकारात्मक जानुभयो। वडा नम्बर 8 पहिला हामीले 200-300 बाख्रा बाँडे नि शुक्रबार मौरीको घरहरू बाँड्यो, समय अनुकूलको बिउ बिजन दिएको छ, मलहरू दिएको छ र फेरि पनि अब सायद 1 हप्तापछि 200 बाख्रा बाँड्दैछ। यसले त्यो लक्षित वर्ग र तपाईँको जुन अहिले प्रधानमन्त्रीज्यूले भन्नुभएको छ नि समृद्ध नेपाल सुखी नेपाल आर्थिक समृद्धि गर्ने भने के त नागरिक नगरपालिका यही गरे होइन। अनि यसमा मैले त सपोर्ट गर्ने सरकार थ्याङ्क यू त्यहाँनिर आउनु पऱ्यो धेरै हाम्रो यो सुकेर यो रहँ भन्ने छैन, यो त सबै के अरे देशको कुरा हो, राजनीतिक रूपले कहाँ कुरो गर्नु भएको छ मलाई त्यसको मान्य अर्थ राख्दैन। र प्रधानमन्त्रीज्यूलाई पनि मैले अस्ति फेरि पनि आयो मैले अब म काङ्ग्रेसको मलाई धेरै प्रेसरहरू पनि आयो पहिला त्यो प्रधानमन्त्री दुईजनादेखि फ्रेन्डली तपाईँ त्यसको लागि चिन्तित हुनु तपाईँलाई कति सहयोग पहिले भयो पहिले गरेर त्यो मेरो टिका टिपे नै होइन तर मैले मेरो सार्वजनिक स्टार्टर्ससँग लेखेँ कि यो देशको लागि प्रधानमन्त्रीज्यू चिन्तित हुनुपर्छ भनेर मैले यति त म मान्नु त्यो रहेछ नि त यो कुरो पनि अरूले सिक्न पऱ्यो नकारात्मक कुरो मात्र होइन। र उहाँसँग मैले मेलन्तीको कुरा राखेँ र अहिलेको दोस्रो खोप ग्रिनको चाहिँ मैले राखेँ उहाँले सुन्नुभयो र दिन्छु भन्नुभएको छ र मैले नगरपालिकाको तपाईँको चाहिँ यो किरुतीहरू छ हामीले 50,000 चाहिँ तपाईँको सेयर दिन्छ हामीले अहिले 50,000 सेयर दिनेर हामी अब फेरि अस्ति पानी अलिकति समस्या थियो त्यो आयो भने हाम्रो नगरमा तपाईँको मेलम्ती पानी आउँछ। यसमा हामी सबैको यहाँबाट जित्ने तपाईँको जुन प्रतिनिधि गरी चाहिँ नम्बर प्रतिनिधिसँग म पनि लिने छैन बरु उहाँलाई दिउँ मैले यसलाई टिकटी पनि नेगेटिभ नगर हामी सबैले गरेका यो जनताको पैसा हो है त्यो चिज चाहिँ हामीले गरेका छौँ। र अब गर्नुपर्ने मैले अहिले मान्छे भित्रभित्रको बाटोमा म सबै बताइदिन सक्छु कहाँनिर त मलाई क्वेसन गऱ्यो भने मेरो मन मनस्कृयो मेरो दिमागमै मलाई तपाईँको मलाई कहिले काहीँ मनपर्छ पौराउँदा त मेरो देशको प्रधानमन्त्री हो त उसले भनेको थियो मेरो यो देशको नेपालको नक्सा मेरो दिमागमा छ भन्दाखेरि उसले यो बाटोबाट आएर देखाए त्यस्तो अनुभूति मैले पनि सिक्या हो हामी पनि सिक्या हो राम्रो काम गर्ने राष्ट्रवादी मान्छेलाई जसलाई पनि राम्रो काम गर्यो भनेर हामीले इन्करेज डिस्करेज होइन नि गऱ्यौँ भने अझ हौसला बढ्छ। त्यस कारणले मैले विशेष भनेर गर्दाखेरि कहिलेकाहीँ हाम्रो मानवीय स्वभाव छ ममा पनि त्यो कमजोरी छ सबै भाइ साथीहरू अन्यजीवहरूको निर्देशन सहकारी गरेर सरकार र प्रदेश समन्वय गरेर मेरो साथीभाइहरू मबाट अभिभावकको रूप हो म त्यसै तपाईँको चाहिँ अहिले भर्खर मेयर भएको होइन
म 32 सालदेखि पञ्चायत व्यवस्था स कहिले पनि नजुकिकन लडेको लडाएको आज मेरो नाफाको जीवन हो। यही जनताको लागि समर्पित हुन्छु, यही जनतासँग म यो पश्चिम भेग सबैसँग सहकार्य गरेर आज यहाँ तपाईँको धेरै योजना नागरिकमा हुने बौद्धिक व्यक्तित्वहरू, तपाईँको राजनीतिक दलका साथीहरू, योजनाविदहरू र सबै सङ्घ सङ्गठनलाई मैले आमन्त्रण गर्न सकिनँ। उहाँहरूसँग उहाँहरूको विद्वत्ता, उहाँहरूका आफ्नो अनुभवहरू, यी सबैलाई उहाँहरूका निर्देशनलाई नगरपालिकाले बजेटमा सम्मान्य गरेर विकास निर्माणमा अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै नागरदुङ नगरपालिकामा मैले अहिले मैले एम्बुलेन्सको कुरा, अहिले सहभागको कुरो, अक्सिजनको कुरो, डक्टरको कुरो, स्वास्थ्य कर्मका साथीहरू, कर्मचारीहरूले र सबैले हामीलाई सहयोग गरेर आज यो ठाउँमा हामी सबै पुगेको हो। कुनै अलौकिक कुरो छैन, म मैले सबै जानेको छु भन्ने हाम्रो यो सहकार्य गरेर हामी अगाडि बढेका छौँ। र म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो यो बजेट अलिकति हामीले विकास निर्माणको लागि अलिअलि चुनौती छ। अहिले माननीयले भन्नुभयो स्रोत साधन कहाँ छ भन्ने सबैलाई थाहा, तर के गर्ने, हामी अहिले दल सरकारमा गयो, दलले सरकारमा गएको जिम्मेवारी लिएपछि उसले 5 वर्षअनुसार उसको म्यान्डेट अनुसार काम गर्नुपर्छ। तर दलका साथीहरूले त्यो काङ्ग्रेस हो, एमाले होस्, माओवादी होस्, हेर्नुहोस् त होइन अनि कहाँ तपाईँको त्यहाँनिर काम गर्न सक्छ, यो कहाँबाट भयो, त्यसको मूल पहिचान गरेर अब हामी नसुध्रिने हो भने मैले देख्छु त्यो यो संहिता सङ्कटमा पर्नला त होइन। त्यस कारणले यो संविधान ल्याउने 62-63 सालका राजनीतिक दल र यो संविधान बनाउने सबै सहकार्य गरेर यो सङ्कटको घडीमा हामी एक ठाउँमा फेरि उभिन सकेनौँ भने यहाँ यो फिजिकरण, यो सिक्किम हुन भेद छैन। त्यस कारणले हामी सबैले मञ्चमा बस्ने साथीहरूले आज हामी मञ्चमा छौँ, भोलि फेरि बङ्गानी र बगानीमा नहुनु एउटा उखान छ नि, भाग्यमानी देखेर चेत छरे अभागी परेर चेत छ। त्यस कारणले मैले जहिले पनि मेरो साथीहरूलाई भनिरहेको छु, म त्यो त्यति दृष्टिकोण देख्ने आफूलाई यो अब केही गरेँ, परिवर्तन हुन्छ, परिवर्तन भए तापनि हामी जहिले पनि तपाईँको समाजमा जहाँ भए पनि हामी अग्रगामी हुने रूपमा जनताका सेवा गर्ने काम गऱ्यौँ भने हामी अर्गनीवाला छैन। नत्र आयो उसलाई त ठहरे कसरी गर्गर आउँछ, 5 मिनटपछि केही पनि हुन्छ, हामी त्यो नहुने। त्यही कारणले मेरा अनुभवहरू तपाईँहरूले, तपाईँका अनुभवहरू, तपाईँहरूको सबै सहकार्यहरू हामी सँगै लगेर हामी जनप्रतिनिधि हो भने हामी नागरिक पनि हो। त्यस कारणले भोलि हामी नागरिक हुन्छु भन्ने सोचेर हामीले काम गरौँ। र मैले अहिले भने यो 5 वर्षको दौरानमा अब हाम्रो लेखाजोखा, हाम्रो मूल्याङ्कन गर्ने कति गर्छ जनताले गर्छ, जनताले कतिलाई गर्यो गरेन, मैले कति भूमिका खेलेँ भन्ने कुरो स्वयं आफूमा एउटा सकारात्मक सोच र त्यो रिस छ नि, रिस आगे त्यो सबैलाई चाहिँ बाहिर फ्याँकेर म चाहिँ तपाईँको चाहिँ मेरो पनि काहीँनिर मिस्टेक भएछ म त्यहाँबाट करेक्सन गर्छु भनेर हामी जाने हो भने अवश्य हामी गन्तव्य ठाउँमा पुग्दछौँ। र विशेष गरेर आज यो तपाईँको सबैले दिएका सुझाव र निर्देशन र हामी सबैको चिन्ता र नगर उपप्रमुख जसले
पेश गर्नु भएको नीति तथा कार्यक्रममा हामी नजिकै हाम्रो अवस्था यो होइन कि म भनेर पहिला आफैले नेगेटिभ कुरा गरेर त मलाई नआउनुहोस् मलाई नदी कति आउँदै आउँदैन तर कुरा गरिसकेपछि त्यसलाई चाहिँ इस्यु आइसकेपछि त्यसको क्वेसन र त्यसलाई समाधान गर्ने बाटोमा हामी लाग्यौँ भने यो तपाईँको चाहिँ हाम्रो एउटा जुन दायित्व छ त्यो कुरा गर्छौँ र विशेष गरेर मैले भने अलिकति कोही पनि साथीहरूले यो हामी के अरे डराएर जानुपर्ने र जनतासँग र कहीँ हामीले नराम्रो काम गरेका छैनौँ यसको सिङ्गो टिम यो तिनवटा क्षेत्र पर्छ यो तिनवटा क्षेत्रकै मान्यदेखि लिएर प्रदेशदेखि लिएर तपाईँको दिल्लीकै या निर्वाचित साथीहरूले गर्नुभएको छ अब कहिले काहीँ त मान्ने कुरा हो एउटा बजे अलिकति कुरा गर्छ ल भनेर त्यहाँ गाली गर्न पर्ला अलिअलि बजेटले भनेर भन्नै पर्छ यो स्वाभाविक हो तर इन टोटल हामीले धेरै राम्रो काम गरेका छौँ र यो राष्ट्रले पनि यतिकै तपाईँको काम गर्दै भने कति वर्ष लाग्छ दस वर्षमा त तपाईँको देश त तपाईँको स्विजरल्यान्ड भइहाल्छ अनि किन भने आएर त स्विजरल्यान्ड किन भने केही अब परिकल्पना त सबैले गर्नु पर्छ त परिकल्पना नगरिकन काम हुँदैन तर अब हामी कहाँ त्यो परिकल्पना गर्ने मान्छेलाई चाहिँ नि भीमसेन थापाको श्रीमतीले सराह दिएको छ नि त्यो चिज हामी कहाँ अहिले पनि हाम्रा नेताहरूदेखि लिएर हामी कहिले त्यो मनस्थितिमा हामी जान्छौँ त्यो होइन र विशेष गरेर म पत्रकार मित्र साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हिजो पनि तपाईँहरू हामीसँग परिवार हुनुहुन्थ्यो जुन एउटा सहकार्य यहाँहरूसँग थियो भोलिको दिनमा पनि यहाँहरूसँग चाहिँ तपाईँको हाम्रो यही समझदारी र सहकार्य साथ हामी एउटा फ्यामिलियर रूपमा नगरजम्मा तपाईँहरूलाई चाहिँ हामीले हामीसँग सँगै विकास निर्माणमा हाम्रा त्रुटिहरू हाम्रा राम्रा कामहरू जन समुदायलाई पुऱ्याएर सकारात्मक राम्रो कामहरूलाई नागरिक समाजमा दस दिनहरूमा तपाईँहरूले खेलेको भूमिकाको उच्च प्रशंसा गर्दै कर्मचारी साथीहरूले अब फेरि वडा सदस्य साथीहरू वडा अध्यक्ष कार्यपालिका साथीहरू सबै हामी बसिन्छ कि बसिन्न फेरि यो विषम परिस्थिति छ सबैलाई यो तपाईँको चाहिँ के अरे अब हाम्रो ऊ पनि छैन धेरै समय पनि छैन र हामीले गरेका कुरालाई सबैलाई सधन्यवाद दिँदै आगामी अहिले तपाईँको कोभिड फेरि अर्को डरलाग्दो आउँदैछ बाढीले हामीलाई विपद डरलाग्दो छ यो चुनौतीलाई राख्नको बजेटले महत्त्वपूर्ण भूमिका पहिलो यसमै खेलेको छ यसलाई हामी सबैले साझा उसबाट जाउँ र अर्को आज यहाँ अल्खेना प्रस्ताव आउँछ अर्को हामीले ठुलो काम तपाईँको गर्न गइरहेको छौँ मानव सेवा केन्द्र जो मानव सेवा सडकमा भएका दुखी पाएका असहाय व्यक्तित्वहरूलाई नागरजुङ नगरपालिकामा जो एउटा संस्था छ उसले धेरै ठाउँमा तपाईँको चाहिँ नि अहिले राज्यले गर्नुपर्ने काम एउटा संस्थाले गरेका छ त्यो हामी सबैले देखेका छौँ राज्यबाट पनि धेरै सहयोग छ र नागरजुङमा कहिलेकाहीँ फेरि हामीलाई नि घरबाट निकालिदिए छोराछोरीले हेला गरे अब अहिलेको धनी छ अब भोलि कङ्गाल हुन नि सकिन्छ होइन भयो भने त्यही समितिमा त्यही घरमा बस्नुपर्ने स्थिति पनि नहोला भनेर कसले भन्न सक्छ अनि त्यही हो राम्रो यहाँ लिएर आएर राख्यो भने मानवको सेवा पनि हुने धर्म गर्नु घन्टी बजाउन मन्दिर जान पनि नपर्ने त्यहाँ सेवा गर्नलाई हामीले 17-20 रुपियाँ दिँदैछन् यहाँ चाहिँ तपाईँहरूले त्यसलाई सकारात्मक रूपमा लिएर पनि नगरवासीहरूले सबैको हामीले यो राम्रो काम गरे हो भन्ने खास गरेर अब जाउँ अरू सबै साथीहरूलाई फेरि पनि हामी बसिन्छ सबैलाई सधन्यवाद दिँदै अब एक घन्टा चाहिँ हामी खाजा खाजा खान्छौँ अनि एक घन्टापछि हामी तपाईँको बन्द सत्रको लागि मिडियाकर्मी साथीहरूलाई पनि विदा गर्दै अरू साथीहरू जो लाइभ हुनुहुन्छ उहाँलाई पनि विदा गर्दै हाम्रो चाहिँ त्यो कार्य सञ्चालन हुने व्यवहार गर्दै यो सबैले प्रथम उसको उद्घाटन सत्रको यो उद्घाटन समाप्त भई दोस्रो बन्द सत्रको लागि यहाँ सबै म दिनुहुन अनुरोध गर्दै सबैलाई धन्यवाद दिँदै विदा धन्यवाद ल
उपस्थित सबै पत्रकार साथीहरु र आगन्तुकहरु अब यो घण्टाको ब्रेक काम गरेको छ त्यो समय अवधिमा सबैलाई खाना खाना पाल्न हुन म अनुरोध गर्दछु खाना खाएर मात्र जानु होला धन्यवाद सन्चै हुनुहुन्छ ठिक छ सर म Thank you.